यो ठेकै सुरुमा चाहिँ आज हजुरसँग कुरा गर्ने त्यो फ्याक्टरहरु चाहिँ धेरै छ हैन विंग्सहरु त्यो हजुरको जीवनको त्यो उपलब्धिहरु अनि त्यो हजुरको जीवनसँग जोडिएका कुराहरु हेर्दाखेरि आजको डेट सम्म धेरै धेरै टपिकहरुमा कुरा हुन्छ जस्तो फिल भइराछ सुरुमै तर एज अ इन्डिभिजुअलको रुपमै सुरु गर्न मन लाग्यो सबभन्दा पहिला चाहिँ हजुरको ठ्याक्कै स्वभाव चाहिँ कस्तो हो त्यो ओरिजिनल हुन्छ नि पेशागत एउटा हुन्छ अब अलिकति राजनीतिक अर्को होला हैन फरक फरक स्वभाव हुन्छ नि त मान्छेको त्यो कामको हिसाबले पनि तर ठ्याक्कै आफ्नो व्यक्तिगत आत्मै देखेको स्वभाव चाहिँ कस्तो हो स्वभाव चाहिँ म अलि कुल नेचरकै जस्तो लाग्छ मलाई पेशेन्स राख्छु हरेक उसमा धैर्यता सहनेसम्म पनि सहन्छु कुरा पनि सुन्छु सबैको तर अब त्यो लिमिट चाहिँ क्रस गर्दा त्यसपछि म अलि मेरो एग्रेसन अथवा मेरो चाहिँ एग्रेसिभनेस चाहिँ त्यसपछि आउँछ मैले आफूलाई भन्नुपर्दा पोजिटिभ एग्रेसिभनेस त्यो चाहिँ ममा छ भन्ने लाग्छ अब सकभर सबैलाई नै अब रेजिलियन्स टाइपको सबैलाई राम्रोसँग गर्नुपर्छ सबैको अस्तित्व चाहिँ स्वीकार्नुपर्छ भन्ने हो यो आजको हो कि यो सधैँकै थियो पहिला यो सधैँको नै हो नचाहिने कुराहरुमा चाहिँ अब अलि बढी हैन त्यसलाई सहेर बसिरहने भन्ने त कुरो भएन सामान्यतया मानिसको स्वभावमै पर्ला त्यो तर मेरो स्वभावमा अलि बढी होला जस्तो लाग्छ त्यो एउटा र अर्को अब एउटा डिग्निटी भनौं न एउटा सबैको डिग्निफाइड लाइफ हुनुपर्छ सबैको डिग्निटी र उसको इन्ट्रिग्रिटीमा चाहिँ ब्रिज गर्नुहुन्न भन्ने हो अब यो चाहिँ रहे मेरो स्वभावहरु र सबैलाई एउटा भनौं प्लिज हुने किन दुःखको कुरा भएर प्लिज भएर राम्रोसँग मिलेर काम होस् चाहे जेसुकै होस् काम गरौँ हैन त्यो वातावरण बनाऊ भन्ने चाहिँ हो मेरो खास जस्तो हजुरको लाइफको त्यो आजसम्मको त्यो ओभरअल जर्नी हेर्ने हो भने आम पब्लिकले हामी सबैले हजुरलाई चिनेको एडमायर गरेको हैन त्यो एउटा राष्ट्रभरि नै एउटा कलिएको भनेको त्यो नेपाल पुलिस नेपाल प्रहरी हजुर रहँदाखेरि त्यो जुन एक्टिभिटीहरु भयो जुन काम हजुरले गर्नु अझै भनौं हजुर त्यहाँ हुँदाखेरि अझै बेसी मान्छेले त्यो चीजले हजुरलाई एडमायर गर्यो नि त हजुर त्यो टाइममा अब आईजी सम्म हुँदाखेरि एउटा नेपाल पुलिसको सबभन्दा माथिल्लो टप इन्स्पेक्टर देखि त्यहाँसम्म पुग्दाखेरिमा यो स्वभाव चाहिँ म त यो स्वभावकोले गर्दाखेरि यो संगठनमा अलिकति फिट भएन अथवा यो अलि यो खालको स्वभावको म हुनु पर्थ्यो भन्ने खालको कहिले फिल भयो कि भएन अथवा यही नै कम्फर्ट भयो स्वभाव प्रहरीमा बरु पहिला आउने त इच्छा थिएन तर जब आएँ र प्रहरीको ट्रेनिङदेखि मैले सुरु गरेँ यसको नर्म्स भ्यालुजहरु बुझ्दै जाँदा त्यहाँ करेक्सन गर्ने विषयहरु पनि थिए जुन केही गलत संस्कारको रूपमा रहेको कुराहरु पनि त्यो चेन्ज गर्ने तर्फ लाग्यो र चेन्ज एजेन्टकै रूपमा काम गर्नुपर्छ भन्ने चाहिँ रहेकै हो त्यसको अर्थ कतिपय फ्रिक्सनहरु नभएको होइन फेरि मेरो स्वभाव अहिकोमा जोड्दा अब जस्तो भन्नु न यसैले नै काम गर्यो किन संगठन अनुशासित संगठन हो बाहिर नै अनुशासित फोर्सको रूपमा जानुपर्छ नियम कानुनलाई एक्जिक्युट गर्ने भनेको त आफ्नो तरिकाले त होइन अब त त्यसमा फ्लेक्सिबिलिटी कहाँ भन्दा विवेकको प्रयोग गर्दा फ्लेक्सिबल त पक्कै हुन्छ विवेक कसरी पुर्याउने भन्ने विषयहरु मलाई त्यसले सहयोगै गर्यो प्रहरीको मेरो आफ्नो नेचरले सहयोग गरेर मैले अघि भने पोजिटिभ एग्रेसिभनेस जुन ठाउँमा जे खालको फोर्स अप्लाई गर्नुपर्ने हो अपरेसनल पार्टमा त्यो पार्टमा त चुकेको छैन मैले अहिलेसम्म मैले भनेको पनि यहाँले कतिपय सोध्ने गर्नुहुन्छ म आफैले चाहिँ चित्त नबुझेको अवस्था चाहिँ छैन मैले जे गर्नुपर्छ त्यसमा चाहिँ म गरे नै त्यो स्वभावले चाहिँ कहिले रोक्ने खालको काम भएन त्यो स्वभाव अब विदिन द अर्गनाइजेसन डिफरेन्सेसहरु हुँदाखेरि त्यहाँ कसरी हैन राख्ने आफ्नो प्रस्तावहरु आफ्नो आइडियाजहरु अथवा आफ्नो रेकमेन्डेसन आफ्ना सुझावहरु कसरी दिने भन्ने पनि एउटा त्यसको शैली त छँदै थियो त शैली अंगीकार गर्दै पनि राम्रा पक्षलाई चाहिँ छोडिएन किन त्यो छोड्ने शैली पनि त थिए छोड्ने त प्रवृत्ति थिएन सही नियतका साथ सही निर्णय गर्नका लागि सही काम गरेर सही निर्णय र सही आउटकम ल्याउनका लागि त काई सौदा नभएपछि यसले काम गर्यो भन्नुपर्छ अब प्रस्तुत हुने विषयहरु नराम्रोसँग गर्नुपर्ने नमिठोसँग गर्नुपर्ने अर्कोलाई शब्दमै एकदम प्रहार गर्नुपर्ने पनि त होइन पाउनुपर्ने विषय यो बाहेक हुँदैन यो गर्नै पर्छ जाने यसरी हो गर्ने यसरी हो यसरी गर्ने भन्नेमा त त्यसमा त एउटा कन्सिस्टेन्सी भएको ठान्छु म आफुलाई त्यसले गर्दाखेरि अरुका उ पनि सुन्ने हैन डिसिजन प्रोसेसमा पनि चाहे सिद्धान्त नीति बनाउँदाको अवस्थामा पनि प्रोसेस चाहिँ डेमोक्रेटिक उसले चलोस् तर नेतृत्व गर्दै गर्दा त सही कुरा के हो भनेर आएका विभिन्न अल्टरनेटिभ्समा यो चाहिँ राइट हो है भनेर डिसिजन लिने सक्ने त हुनु पर्यो नि त्यो क्षमता मेजर कुरा त राइट हो किन मानिसका त डिफरेन्ट खाली अप्रोचेस हुन्छन् अब त्यो अप्रोचेसहरुमा बेस्ट चाहिँ अल्टरनेटिभ त दिएको भन्दा यो हो है भनेर स्पष्ट भन्न सक्नु पर्यो नि त कंक्रिट हैन कंक्रिटाइज गर्ने कन्साइज हुने कंक्रिटाइज गर्ने र त्यसलाई स्पेसिफिकली यो हो भन्ने चाहिँ त्यो चाहिँ रह्यो भन्ने ठान्छु मैले आफुलाई र मलाई त्यो बुझ्नेले पनि त्यो कुराहरु फिडब्याकको रुपमा चाहिँ बुझेको छु जस्तो यो कुरा मैले किन ठ्याक्कै ए बाट सुरु गरेको भने हजुर जस्तो सर्वेन्द्र खनाल हजुर त्यो एउटा जुन ट्रेडमार्क छ नाम छ एउटा ब्रान्ड हैन आज पनि आम पब्लिकले सर्वेन्द्र खनाल भनिसकेपछि चाहिँ ओहो किनभने त्यो जुन एक्सनहरु तपाईले लिनु भएको छ त्यो कुनै एउटा मेजर टाइममा त्यो पनि फेरि ब्याक टु ब्याक के त्यो आइ परेर भन्दा पनि त्यो चीजहरुलाई खोजी खोजी चाहिँ हुन्छ नि कतिपय कुराहरु चाहिँ ठोकिन आउँछन् कति कुरा चाहिँ आफै गरेर ठोकिन पर्ने हुन्छ त्यो कुराहरुलाई चाहिँ हजुरले आफै गरेर ठोकेर त्यो कुराहरुलाई चाहिँ निमेटान्न पार्नु भएको कतिपय कुराहरु छन् अनि त्यो कुराहरुले गर्दाखेरि पनि एउटा पब्लिकमा फेरि त्यो टाइम एउटा कस्तो पनि भयो जस्तो लाग्छ फिल हुन्छ मलाई आफैले हजुरलाई त्यो फिल हुन्छ कि हुँदैन है हजुर हामी आज जतिको मोडर्नाइजेसनमा छौं आज जुन प्लेटफर्महरुमा हामी बसेर कुरा गरिरा छौं आम पब्लिकले हामीलाई सुन्छ आजको दिनमा जति आज भन्दा 10-15 वर्ष अगाडि त्यो खालको कुराहरु थिएन नि त तर हजुरको त्यो टाइममा चाहिँ लगभग एउटा त्यो ग्रोइङ स्टेजमा हामी भइसकेका थियौं के भनेको त्यो हजुरको एक्सनहरु पनि लगभग फेसबुकतिर मान्छेले इजिली हेर्न पाउने अनलाइन मिडियाहरुतिर चाहिँ प्रष्ट रूपमा चाहिँ सरर यस्तो यस्तो भो यस्तो यस्तो भो यस्तो यस्तो भो भन्ने हेर्न पाउने खालको एउटा प्लेटफर्महरु त डेभलप भइसकेका थियो त्यो हिसाबले पनि त्यो एक्सनहरु चाहिँ लगभग आम पब्लिकहरु अझै भनौं एउटा सचेत नागरिकहरुलाई त लगभग त्यो ओभरअल थाहा छ नि त त्यो के खालको के सबै कुराहरु थाहा छ त्यही भएर आज पनि सर्वेन्द्र खनाल भनिसकेपछि चाहिँ मान्छेहरु ओहो एक्सन ओरिएन्टेड अलिकति बोल्ड हैन अलिकति मान्छे हेर्दै अलि रिसा खालको हो कि एक्सन ओरिएन्टेड मान्छेहरु त प्राय त्यस्तै हुन्छ नि त फलान त यस्तो हो भन्ने चाहिँ अलिकति ओहो पुलिस भए पनि अलिकति ओहो डन टाइपको हुन्छ नि त्यो खालको स्वभाव खालको हो कि भन्ने मान्छेलाई धेरैमा चाहिँ त्यो भित्रभित्र किनभने म आफैलाई पनि कुनै समय हो खत्रै खत्रै चाहिँ यसो हेर्दाखेरि पनि अब जस्तो अस्ति एउटा प्रोग्राममा हामी भेट भयो त्यहाँ हजुरको त्यो उपस्थिति त्यो पर्सनालिटी त्यो धैर्यता के मेजर कुरा के हजुर मान्छेले ठ्याक्कै यो कुरा मैले अलिकति कोट्याएले अलिकति अफ द टपिक गरेँ त्यही ठाउँमा त्यही चियरमा अस्ति हामी जुन एउटा इभेन्टमा थियौं हजुर त्यहाँ अरु कोही एबीसीडी कोही मान्छे अथवा म आफै भएको भए भने त्यो जुन चियरमा हजुर बसिरहनु भएको थियो त्यो खालको त्यो धैर्यता चाहिँ जो पाए त्यसले राख्नै सक्दैन के त्यो मेरो मलाई तपाईले राइटली चाहिँ रेज गर्नुभयो त्यो चाहिँ मेरो स्ट्रेन्थ हो जस्तो मलाई लाग्छ मैले अघि भने पेशेन्स र रेजिलियन्स त्यसले चाहिँ अब प्रायोरिटाइज गर्दाखेरि त्यो भन्दा बढी अर्जेन्सी भएको विषयहरु हुँदा हैन त्यो पनि मानिसले म्यानेज गर्ने हो भन्छ के टाइम चाहिँ तपाईलेको अलिकति सुरुमै पनि प्रिपेयर्डनेस हुनु पर्यो कस्तो खालको के खालको आयोजकसँग हुन्छ उसँग हुन्छ त्यो टाइमलाई कसैलाई पनि भन्नु न उहाँहरुको प्रायोरिटीमा त त्यो परेको हुन्छ नि त आयोजकको हैन उहाँ आयोजकले नि त उसले आफ्नो वर्षको वार्षिक रूपमा एउटा त्यो नै कार्यक्रम भइरा हुन्छ भने त्यसलाई अन्डरमाइन गर्नु पनि त अरूले गर्नु हुन्न नि त, किन उसको मन दुखाउने चित्त दुखाउने अथवा अनि यस्तो विषयहरु त निकै ठुलो संवेदनशील हो जस्तो मलाई लाग्छ। अनि आफूले पनि त्यो त्यो कार्यक्रमको सेटिङ अथवा आफ्नो टाइमको म्यानेज गर्दाखेरि चाहिँ समय व्यवस्थापन गर्ने कुरामा चाहिँ त्यो उनीहरुको प्रायोरिटीलाई पनि हेर्दिनु पर्छ भन्ने एउटा मेरो हो। त्यो यहाँले भने सही हो र कतिपयले गर्दा धेरै व्यस्तता भएको पनि हुन्छ, तर अब अर्जेन्सी भयो काम गर्दा गर्दैको अवस्थामा त्यस्ताहरू आउँथे, त्यो छोडेर नि हिँड्नु पर्थ्यो। बरु कार्यक्रममै म आउन सक्दिनँ है किनभने मेरो ड्युटीको नेचरै यस्तो छ भनेर भन्थे। कतिपय ठाउँमा धेरै ठाउँमा बोलाआउट हुन्थ्यो। तपाईँलाई आज एकदम गर्नुभयो, धेरै अब भन्नुहोस् न मिडियाहरू पनि त्यति आएको पनि होइन। हाम्रै पालोमा गर्दा नि म 2010 to 2012 जसरी म न्युयोर्क बस्दाखेरि मैले फेसबुक त्यहाँ पनि खोलिनँ, जबकि पहिलो पटक तपाईको 2011 मा मैले न्युयोर्कमै बस्दाखेरि इभेन्टमा काम गर्दा त्यो यो चाहिँ तपाईको म्याकबुक एयर त्यतिखेर भर्खर लन्च भएको त्यतिखेर लिएको थिएँ। तर अब सोसल मिडियामा मेरो कनेक्टिभिटी अथवा त्यो खालको उहरू चाहिँ मेरो त्यहाँ गरेकै थिएन। पछि काम हुँदै गए, न्युजहरू बन्दै जाँदाखेरि अलि यसको पनि एउटा ग्रोइङ एउटा हैन स्टेज उहरू आउँदै गयो। अनि होइन यी कुराहरू त उनीहरूले पनि राख्न थाल्यो, न्युज पनि बन्न थाले। अनि त्यसपछि चाहिँ बिस्तारै भए जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा हो म अरूको कुरालाई अन्डरमाइन्ड चाहिँ गर्नु म अरूले गरेको नि चाहन्न। त्यही अघि मैले भने एउटा हार्मोनीको चाहिँ संस्कार विकास हुनुपर्छ भन्ने मेरो फन्डामेन्टल मेरो चाहिँ त्यो छ के। एउटा कुरा जस्तो म आफै मोर देन 1000 भन्दा बेसी त्यस्तो त्यो प्रोग्राम अथवा त्योभन्दा हाई लेभलको अथवा कम रेन्जको प्रोग्रामहरू म आफै एटेन्ड गरेको छु। पछाडि बसेर अगाडि बसेर सबै पैसा नबसेर मैले एटेन्ड गरेको छु त्यो खालको प्रोग्रामहरू। म्याक्सिममहरू जो चिफ गेस्ट हुन्छ प्रोग्रामको अलमोस्ट उसलाई प्रोग्राममा कुरेकै हुन्छ, आउने बेलासम्म एकछिन कुरौँ नआउँदै हुनुहुन्छ, गरौँ भन्ने हुन्छ। अनि आइसकेपछि ओहो हतार छ अरे चाँडचाँड गरौँ भनेर दिने कुराहरू दिएर उहाँको हातबाट केही दिन्छ भने दिएर अथवा होइन भने बोल्न लाएर के गरेर के छ त्यहाँ मेजर फङ्सन गरेर कति सकेको छिटो त्यहाँबाट निकाल्ने अथवा आफू निक्लिने भन्ने हुन्छ क्या धेरैको। के म्याक्सिमम मान्छेको कति मान्छे मैले कस्तोसम्म देखेको छु भने यही काठमाडौँमै प्रोग्राम भयो, लेभलकै प्रोग्राम 5-स्टारकै प्रोग्राम सक्यो, हतार क्या आएको 10 मिनटमा चिफ गेस्ट त्यहाँबाट काम सकेर हिँडिसक्नुभयो क्या, त्यति हतार। अब त्यो एउटा बनेको हुन्छ, तालिका बनेको हुन्छ, सबै कुरा सेटअप हुन्छ एउटा लेभलको प्रोग्रामहरूको। अनि तर त्योलाई पनि अलिकति तलमाथि हुने गरी गरेर प्रोग्राम सकाएर चिफ गेस्ट निक्लिनु भयो होइन। त्यसको 1.5 घण्टापछि म जावामा कफी खाइरहेको थिएँ दमागमा, उहाँ त्यही हुनुहुन्थ्यो क्या। सिधा रियालिटी होइन। त्यही दिनको केसमा पनि हजुरको केसमा पनि हजुर पनि त्यहाँ बसिरहन त्यो प्रोग्राममा इन्डसम्म साथ दिन आवश्यक थिएन नि त। त्यहाँ जति मास थियो त्यो प्रोग्रामको एउटा लेभल जे थियो एउटा आफ्नो मेजर काम सकाएर हजुर नि हो टाइम छैन है भनेर निक्लिन सक्ने अवस्था त हुन्थ्यो नि त। अनि त्यो दिनबाट चाहिँ मैले झन् त्यहाँबाट ठ्याक्कै त्यो कुरामा फोकस भयो क्या। मान्छेले हजुरलाई कुन नजरमा त्यहाँ हेरिरहेको थियो, के गरिरहेको थियो फरक होला, तर मैले हेरिरहेको चाहिँ त्यो धैर्यता, त्योभित्र कता न कता अनुशासन पनि जोडिएको होला। अनि त्यो हजुरको प्रेजेन्स त्यो प्रोग्राममा टक्क दौरा सुरुवाल लाएर कोटाएर टक्क आएर सबैको त्यहाँ पर्फर्मेन्स नि हेरिरहनु भएको छ, त्यो एप्रिसिएट पनि गरिरहनु भएको छ, ल राम्रो छ कि पिटअप भनिरहनु भएको थियो। त्यो सबै कुराहरूले चाहिँ त्यो एउटा ध्यान खिच्ने क्या। अनि यो स्वभावको कुरा ठ्याक्कै सुरुमा किन निकालेको भने अनि मान्छेले ठ्याक्कै सर्वेन्द्र खनाल भन्नसाथ हजुरको स्वभाव त्यो हो भन्ने चाहिँ लगभग धेरैलाई थाहा छैन क्या। छैन त्यो चाहिँ ठ्याक्कै। अनि त्यही भएर मलाई सही हो, मलाई बुझ्ने र मेरो स्वभावमा चाहिँ अलिक ग्याप नै छ। मलाई चाहिँ जस्तो भनौँ न त्यो भन्नका लागि अथवा चाहिँ मेरो आफ्नो पपुलारिटी लिनका लागि सर्टेन उसो भन्ने छैन हैन। यो फेरि यो कुरा पनि धेरैले भन्छ हैन कुरा त, तर इन प्र्याक्टिस के भन्दा कुनै सेक्टरको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रममा तपाईँ त्यहाँ अटेन्ड गर्नुभएको छ एज अ प्रमुख अतिथि भने तपाईँ दिने मेसेज के हो त? त्यो तपाईँ एज अ चिफ गेस्ट त्यहाँको प्रेजेन्सले त्यहाँको अडियन्सलाई, त्यहाँको होइन इन्भल्भमेन्टलाई, त्यहाँको सहभागितामूलक त्यो उसमा चाहिँ दिने मेसेज के हो र त्यो सेक्टरको उत्थानको लागि हैन त्यो सेक्टरको रिफर्म होला हैन अझ बढी ग्रोथका लागि होला अरु बढी हैन उसका लागि के गर्न सकिन्छ भनेर एकदम हृदयदेखि दिनु पर्यो नि त अनि न आउटपुट राम्रो आउँछ तपाईले आफ्नो इम्पोर्टेन्स एकदम देखाउने म एकदम बिजी छु पनि भन्ने गरिन्छ हैन बिजी र उ भने त तपाईले प्राथमिकता तय कसरी गरिन्छ भन्ने कुरा हो के त्यो सेक्टरमा जब तन मन एउटा दिइसकेपछि अनि त्यसले रिजल्ट पनि राम्रो आउँछ त्यसको आउटकम पनि राम्रो आउँछ हैन आउटपुट राम्रो आउने भो आउटकम राम्रो आउने भो अनि इम्प्याक्ट राम्रो आउने भो हाम्रो सोसाइटीको यो खालको चाहिँ बढाउनु पर्छ भन्ने मेरो रहेको छ मान्यता हैन अब हामी कहाँ त कस्तो भन्ने प्रेजेन्स धेरै ठाउँमा हुने वाह पनि भइहाल्ने अह आयो त्यहाँ मेरो लागि आइदियो तिम्रो लागि त म आइदिए थिए भने जस्तो गर्ने हैन यो चाहिँ कस्तो भने बरु कार्यक्रम नै सर्ट एन्ड स्वीट गर्ने कसरी राम्रो बनाउने त्यसलाई अलिकति छरितो बनाउने हैन सबैलाई हुने खालको सबैलाई टाइमका उहरु हेरेर बरु सर्ट हैन कति चाहिँ वक्ता राख्ने हैन के खालको रिलेभेन्ट हुनु पर्यो रिलेभेन्सी त कायम गर्नु पर्यो अनि त्यो गरेर त्यो खालको चाहिँ प्रोग्राम चाहिँ अर्गनाइजरले सोच्नु पर्छ अनि त्यो कुरा पहिले नै इनपुट पनि दिनुपर्छ आफ्नो कार्यक्रम यसरी ठीक होला है भनेर हैन अनि तर अब आफ्नो उपस्थिति चाहिँ एकदम त्यहाँ आफुलामा देखाउने त्यसपछि फेरि अर्को ठाउँमा त्यो इम्पोर्टेन्स चाहिँ अलि बढी देखाउने सोही टाइपको भनौँ न त्यो चाहिँ गर्नु ठीक होइन भन्ने मन लाग्छ यस्तोमा ओके सो हामी बेसिकली तीनटा कुरामा रहेर हजुरसँग कुरा गर्ने प्लान छ आज मेरो हैन तीनटा जर्नी एउटा हजुरको आफ्नै व्यक्तिगत लाइफको जर्नी आजसम्मको एउटा त्यो पुलिस फोर्सको जर्नी एउटा चाहिँ अहिले जुन चलिराछ आफ्टर पुलिस फोर्सको रिटायरमेन्ट पछिको एउटा नयाँ अर्को फेरि अध्याय यो तीनटा टपिकमा मलाई कुरा गर्न मन लाग्छ ठ्याक्कै सुरुमा चाहिँ धेरै मान्छेलाई हजुरको थाहा नभएको भएर भए पनि व्यक्तिगत जिन्दगीबाट के चाहिँ कुरालाई कोट्याउँ कि भन्ने मैले सोचेको छु है ताकि जसले हामीले चाहिँ ठ्याक्कै सुन्दै हुनुहुन्छ एटलिस्ट त्यो कुराहरू चाहिँ सुरुबाटै बेसबाटै स्टार्टिङबाटै थाहा पाइयो भने अझै मजा आउँछ कि जस्तो फिल भएको छ ठ्याक्कै जन्मबाटै सुरु गरौँ न जन्म चाहिँ कहाँ हजुरको जन्म तनहुँको कुन ठाउँ तनहुँ चुँदी अहिले कुन नगरपालिका केही अहिले भानु नगरपालिकामा पर्छ कति नम्बरबाट वडा नम्बर 3 हजुर बाल्यकाल चाहिँ कस्तो थियो त्यही थियो कि बाल्यकाल त्यही हो मेरो बुवा यहाँबाट रिटायर्ड भएपछि काठमाडौँमै जागिरमा हुनुहुन्थ्यो रिटायर्ड भएपछि त्यहाँ भएपछि अनि मेरो जन्म भयो उहाँको रिटायरमेन्ट पछि हजुर हामी अरु दाजु दिदीहरू काठमाडौँमै हुनुभयो हामी चाहिँ रिटायरमेन्ट पछिका 3 जना उतै भयौँ त्यसमा बाल्यकाल अब ठिकै थियो अब त्यति मलाई धेरै सम्झना पनि हुन्न हेर्नुहोस् धेरै त कसैले बाल्यकालको खर्र भन्छ है मलाई चाहिँ बाल्यकालका केही त्यसै उहरू चाहिँ यसो याद आउँछ धेरै हैन नत्र भने त्यस्तो बाल्यकालको विषयमा धेरै याद पनि त्यो के गाउँ एरिया हो त्यो गाउँ नै एरिया हो अब स्कुलिङ भयो पढ्नमा चाहिँ अब आइहाल्यो होइन पढ्नमा अलि बढी ध्यान दिन्थेँ अरे मैले त्यो भएपछि अब स्कुल जाने आउने अनि अब दाजुहरू पनि अब पढ्ने कुरामै चाहिँ सबैले पढेको भएको फ्यामिलीमा अब संयोगवश सबै हैन त्यसलाई चाहिँ फर्चुनेटली भन्नु पर्यो हैन त्यो सबै कुराहरु पनि त्यो भएको हुनाले अलि अब त्यो एजुकेसनको उसलाई चाहिँ अलि प्रायोरिटीमै थियो र म पनि अलि बढी उसमा लागे त्यतिखेरको लागे भनौँ न पढाउनेमा गए म पनि पढ्नमा अलि इन्ट्रेस्ट चाहिँ लाग्छ बाहिरी गतिविधितिर चाहिँ के याद छ कति बाहिरी चाहिँ अब गाउँको उसमा खेल्ने यस्तो गर्ने भन्नेमा त्यस्तो विधि खेलेर हिँड्ने समय अब त्यो त हो नि अब दौड्ने के गर्ने यस्तै गाउँ हैन खासै म 4 अब यस्तो भयो 3 मा एकचोटी भन्नुभएको छ याद छ हैन त्योभन्दा बच्चाको कुरो आएन मलाई यादको त्यो छँदा पनि थिएन अहिलेको जस्तो एलिमेन्ट्री त्यो सानो उहरुमा थिएन नि त हैन 4 5 सकेर 6 जब पास भए त्यसपछि यता आए म काठमाडौँ आइसकेपछि चाहिँ अब त्यहाँ तनहुँको प्रभात स्कुल भन्ने पढेको हो मैले 6 सम्म त्यसपछि यहाँ पढेँ काठमाडौँमा सुरु भयो काठमाडौँको हरू छन् याद आउँछ त्यसको ओभरअल मेमोरी चाहिँ तनहुँको भन्दा काठमाडौँकै धेरै छ। त्यहाँका केही साथीहरू चाहिँ त मजाले आउँछ अनि पढेको आउँछ अनि पढ भनेर चाहिँ धेरै गरेको दाइहरूले गरेको दाजुहरूले त्यो चाहिँ हरू आउँछ। अब खेल्ने क्रममा पनि भन्नुस् न खेल्ने क्रममा अब बाहिर चाहिँ नि उसमा जाँदाखेरि अब सायद अब त्यो फ्यामिलीको स्ट्रक्चर उले गर्दाखेरि धेरै जसो फोकस केमा गर्ने भन्दा त्यता ध्यान दिएको जस्तो चाहिँ मलाई लाग्छ अहिले हैन। अब खेल्ने भन्ने त के नै थियो र त्यहाँ लिमिटेड थियो हैन। डन्डी बियो खेल्ने भन्ने पहिला तपाईलाई थाहा छ त्यो चाहिँ त्यो खेल्ने चाहिँ त्यो गरिन्थ्यो हैन। त्यो पनि अब एकदम रेयरली सम्झनाहरू हैन केही साथीहरुसँग दुई तीन जनासँगको त्यो यादहरु छ। अरु त अहिले कतिको जानुहुन्छ त्यता? बीचमा अब कुलदेवताको पूजा भन्यो त्यसो जानु पनि कुनै ठाउँ पाउँदाखेरि अब सर्भिस त्यस्तै जागिरको उसमा कहाँ कहाँ भइन्थ्यो छोडेर धेरै त जानु पाइएन। नभएपछि पछि चुनावमा चाहिँ फेरि गइयो। चुनाव अघिको समय आइजी हुँदाखेरि पनि त्यहाँको हैन अब आफ्नो क्षमताले भ्याउनेसम्मको त्यो गर्न सक्ने जसरी हुन्छ बाहिर पनि अब हरेक जिल्लामा सबै जिल्लामा गर्नुपर्थ्यो भने त्यो जिल्लामा विशेष के छ आफूले जन्मेको जिल्ला भनेर त्यसलाई अलिकति प्राथमिकता हेरेर पनि नगरेको त होइन। त्यो गर्दै गर्दा फेरि न्यायमूलक न्याय त हुनु पऱ्यो नि फेरि सबै हैन। त्यसरी जाने नआउने त भएको हो। त्यहाँको चाहिँ जनताहरूले पहिला पनि ओल एक किसिमको रिसिभ गर्नुहुन्थ्यो होइन। यति नै पटक यस्तो भन्ने त भएन तर मौका पाउँदा पूजा हुँदा त्यस्तोमा चाहिँ कहिले कहिले पछि त अब घर भएन घर सर नभए पछि सबैजना यहीँ नै भएको हुनाले पुरानो घर पनि यहीँ हो फेरि काठमाडौँ पकनाजोलमा ए हजुर त्यो भए हुनाले अब हामी पछि पढ्ने अध्ययन गर्ने पनि यतै नै भयो। हुँदाहुँदै यतै व्यस्त हुँदै गयो। सर्भिसले झन् व्यस्त बनायो। सर्भिसले त झन् व्यस्त गरायो। त्यसपछि खासै त्यस्तो जाने भन्ने त्यही यता कता। परिवारमा को हुनुहुन्छ? परिवार आमा हुनुहुन्छ अहिले 79 वर्षको हैन। अरू दाजुभाइको कुरा भएको मेरो आफ्नो न्युक्लियस फ्यामिलीमा म अब मेरा 7 जना दाजुभाइ अझै छौँ 8 जना मध्ये 2 जना दिदीबहिनी अनि त्यसपछि अब मेरो उसमा चाहिँ मेरो श्रीमती 2 छोरी 2 छोरीमा अब एउटा डाक्टर भएर अहिले म्यारिज आफ्टर म्यारिज चाहिँ सिकागोमा छ ज्वाइँ र छोरी डाक्टर दुइटै उतै प्र्याक्टिस गर्दैछन्। सानो चाहिँ अब पेन स्टेट युनिभर्सिटीमा पेन्सिल्भानियामा एलएलएम गर्दैछ डिकिन्सन युनिभर्सिटीमा। अब हाम्रो न्युक्लियस फ्यामिली अहिले हामी 2 जनै काठमाडौँमा छौँ। त्यो तनहुँमा रहँदाखेरिको समयमा अलिकति हजुर आर्थिक अवस्था चाहिँ कस्तो थियो? आर्थिक अवस्था त्यस्तो अब डिमान्ड पनि केही गर्ने जस्तो लागेन। डिमान्ड गर्नुपर्ने पनि केही भएन। अब एउटा परिवारको हिसाबले भनौँ न मध्यमवर्गीय उसमा परेकै फ्यामिली भयो होइन। खाना लाउनुको चाहिँ त्यस्तो दुःख भएको फ्यामिली चाहिँ त होइन। बुवाको पालदेखि नै बुवा पनि यहीँ नै कतिपछि होइन हाकिमसम्म त्यतिखेरको अवस्थामा हुनुहुनाले त्यो अवस्था दुःखको अवस्था त्यो गर्नलाई त होइन। बेसिक निड्सलाई फुलफिल हुन्थ्यो हजुर। यो ठ्याक्कै अलिकति सर अब लगभग पढाइमा ट्यालेन्ट अनि सर्भिस यो दुईवटा कुरालाई जोड्दा के जस्तो म्याक्सिमम् अहिले पनि प्र्याक्टिस के छ भने हजुरको त अब इन्ट्री अझै इन्सपेक्टरबाट सुरु भयो त्यहाँ अहिले हामी आउँछौँ। म्याक्सिमम् चाहिँ अलिकति अब चाहिँ म पढ्दिनँ भनेकाहरू खालकाहरू अनि अलिकति जिम्मेवारले किचेकाहरू त्यस्तो मान्छेहरू चाहिँ अलिक बेसी आर्मीहरूमा पुलिसहरूमा भर्ती भएको देखिन्छ क्या। धेरै गाउँठाउँमा त्यो प्र्याक्टिसमा त्यो देखिन्छ। हजुरले त्यो फिल गर्नुभयो कि भएन? सायद गर्नुभयो होला पक्कै पनि। त्यो उता त्यही सर्भिसमा एउटा पोइन्टमा पुगेर त हेरिन्छ नि त। त्यो भयो बिल्कुल। पहिला त साइन्स पढ्ने भन्ने नै धोको थियो। साइन्स अब एसएलसी फर्स्ट डिभिजन ल्याइयो फेरि त्यतिखेरको फर्स्ट डिभिजन पनि अलि गणितकै थियो होइन हाम्रो त्यतिखेरको। अनि त्यसपछि साइन्स पढ्यो। साइन्स पढेको चाहिँ अब इन्जिनियरिङ गरौँ भनेर होइन फिजिकल ऊ लिएर पढियो। त्यहाँ स्कलरसिप पाइएन ए ओके होइन। स्कलरसिप नभइसकेपछि त्यसपछि बिकम गर्ने शङ्करदेव बिकम गरिसकेपछि यो पुलिसको अरू खोल्न थाल्यो। शाखा अधिकृत पनि खोलेको थियो। शाखा अधिकृत पनि एक्जाम त दिएको दिया थे अली अब वरना के वन इंग्लिश बने राम रूपनी हैं तो नेपाली बने अली कमजोरी पर है इस उतने फिर अनेक उनसा है ना तो कमजोर बनना ले अब सब को रात हो ने अब सामने ज्ञान देखी वो देखी सबे सबे तो पढ़ने पढ़ने अब तेज तो भी दिन नेचर को बनी पौरी ना एकदम है ना पढ़ना इच्छा तो होने तो कोर्स बुक बंदा और तेरे सो यार नहीं बनी नवे खेलने की तेरा कोनी बॉडी है आउन थाले पचे अलग-अलग सामान्य सेवा तेरा लागने पनी उन थालियो वरना तो साइंस को वो तो मैं स्कॉलरशिप ना पाया पचे अंत्यस पचे पुलिस को उसमें गई पुलिस में जाने करता घर को पार्ट्स हैं एक किस्म को वनस ना पुलिस में गई हो वन्नी से तो बंद थे दिखा रहे होने बने कहूँ मेरा आँख ले पनी माला बगाई किन गयो पुलिस में पढ़ेको राम्रो गरेर गर्नुपर्ने भन्ने त्यो चाहिँ थियो तपाईले एकदम एक्ज्याक्टली कुरा राख्नु भयो र मलाई पनि आफुलाई त्यो पुलिस भित्र चाहिँ गइसकेपछि पुलिसमा पढ्नु पर्दैन होला जस्तो त लाग्यो थियो फेरि पढ्नु पनि अब अल्छी लाग्ने बेला हुन्छ नि त त्यस्तो हैन हजुर कति के पढ्ने अब पढौँ तर भित्र गएपछि झन् पढ्नु पर्ने झन् है अब ट्रेनिंग को बेला नहीं पढ़नु पड़ने पुलिस ले बाहर है अर्धा हम रोज़ हैं भीतर पुलिस में काज पढ़नु पड़ देना तो आर्मी में पढ़नु पड़ देना बने चाहिए त्याग को बस ट्रेनिंग में जब तू पढ़नु पड़ने तो देरे ट्रेनिंग करनु पड़ने वास्तव में तो सेक्टर होते हैं ताईना जहाँ पढ़नु पड़ने और एडमिनिस्ट्रेटिव त्यति लाग्या थिएन मलाई अब किनभने अब पुलिसमा भइसकेपछि त्यसैमा आफ्नो करियर ग्रोथको उहरू लिए त्यहीँको नम्स भ्यालु हैन जे छ आफूले त्यहाँ राम्रो गर्छु भनेर त्यसैमा म फोकस्ड भएँ मेरो बानी त्यो चाहिँ हो अघि पनि तपाईले भन्नु एउटा हैन राइटली गर्नु पनि आइडेन्टिफाई त्यो एउटा केही कुरामा फोकस्ड हुने अनि त्यसबाट चाहिँ आफूलाई त्यसैमा नै राम्रो गर्न सकिन्छ भनेर लागेको त्यो अनि त्यसरी नै हो पछि त त्यो इन्जिनियर डाक्टर हुने भन्ने विषय पनि त्यस्तो के आएन अब आफ्नो उसमा चाहिँ छोरी एउटा डाक्टर भए पछि एउटा लयर हैन आज आज के लाग्छ आज आज यो यति लामो रन पछि के लाग्छ त्यो जुन दिन हजुरले इन्स्पेक्टरको त्यो फर्म फिल अप गर्नुभयो त्यो दिन सोच्दा अनि फेरि उता स्कलरशिपमा चाहिँ इन्जिनियरिङको नाम नलेख्दा हैन म केही समय कुरेर त्यता ध्यावे हुने रहेछ नि भन्ने फिल हुन्छ अथवा म चाहिँ राइट ठाउँमा चाहिँ पुगेर छु भन्ने लाग्छ मलाई त्यहाँ नपाएकोमा नगएकोमा रिग्रेट छैन रस्सामा चाहिँ पाउने थियो त्यो रस्साको त्यतिखेर नजाने भन्ने एकदमै पढाइ छैन त्यहाँको पनि एक किसिमको हैन इकोनोमी बिग्रदै गएको अवस्थाहरू अनेक थियो त्यो ग्लोबल सिनेरियोमा पनि त्यो खालको देखिन्थ्यो त्यो भएन त्यसपछि यहाँ पुलिसमा आइसकेपछि पनि सेक्सन शाखा यो उसमा तपाईको 7 वर्षपछि चाहिँ सहसचिवमा ओपन कम्पिटिसन दिन पाउने थियो मैले त्यतिखेर चाहिँ हाम्रो संगठनको स्वीकृत लिएर एक्जाममा अपेयर हुने भनेर मैले लिएको थिएँ मैले भित्रभित्र कुरो थाहा थिएन धेरैलाई मेरो आफ्नो हाकिम भनौँ न एआई साहब राज साहब बाहेक त्यो कुरो चाहिँ मैले भित्र पढ्ने र एउटा रहर चाहिँ के थियो भने त्यतिखेर पनि सिभिलियन अथोरिटीमा चाहिँ बढी अथोरिटी भएको हुनाले काम गर्ने दायरा अलिकति बढी हुन्छ र धेरै गर्न सकिन्छ र म यो सुधारको कुराहरूमा चाहिँ धेरै गर्न सक्छु भन्ने एउटा कहाँ त्यो मलाई बसिरहेको थियो निजामतीमा जस्तो अब सिडिओ भएर होइन सचिव भएर पूरा काम गर्छु भन्ने हुन्छ नि किनभने त्यो त्यो चाहिँ मलाई थियो हेर्नुस् भित्र तपाईले आज म मार्फत भन्दै छु अब त्यसो भए अब कम्पिटिसन त टफै हुन्थ्यो हैन अब त्यो भएन नभएपछि मलाई त्यसपछिको रिग्रेट त छैन दिनुभयो हजुरले त्यो बेला म त दिएँ तर अब पुरा तयारी हुनु पर्यो अब यहाँ जहिले पनि 24 आवर्स ड्युटी भने जस्तो एकदमै लागेको प्रहरीमा पनि गरिराख्दाखेरि हैन त्यो त तयारी एकदम पूर्ण तयारीको साथ पनि गर्न सकिएन त्यसपछि अब यही पुलिसमा अब प्रमोसन आफ्नो किसिमले हुँदै गएपछि अब ठिकै छ गर्दै जाउँ मलाई तर त्यसको रिग्रेट गएन भन्ने छैन यता बस्दाखेरि काममा आफूलाई लाग्ने कामहरू दिएको कामहरू कानुनले दिएका जिम्मेवारीहरू मैले चाहिँ पूर्णत रूपमा आफूलाई चाहिँ सेटिस्फाइड छु गरेँ त्यता इन्जिनियरिङ तिरको चित्त दुखाइ आज कहिले कहिले चाहिँ धेरै चाहिँ दृष्टिकोणमा चित्त दुखाइ हुन्छ मेरो कहिले कहिले आउँछ जस्तो त्यतिखेर भन्ने गर्थे कोही कोही चाहिँ भएन भने पुलिसमा हाल्दिउला नि जाहेर राजनीतिक नेतृत्वहरु यसो त्यहाँ भने भने घरमै पनि सुनिन्थ्यो के पुलिसमा त धेरै बुद्धि भएको हुँदैनन् हैन आफ्नै त्यही दाजु बाउजहरु कुरा सुनियो भने पनि हैन अनि त्यस्तो खालको हेराइ के र समाजले हेर्ने पनि के भने अनि कतै भएन भने चाहिँ पुलिसमा जाएर हाल्दिउँला नि भन्ने के मन्त्रीहरुले अथवा त्यो उहरुले त्यतिखेर त लोकसभा इन्टरटेन गर्ने लोकसभाको पनि थिएन उनीहरुको भनसुनको आधारमा पनि धेरै त त्यतिखेर चले होला प्र्याक्टिस अनि त्यो भन्दा चाहिँ न एकदम नमजा लाग्थ्यो के खालको के चलेन भने त्यहाँ गएर तपाईको हैन कतै भएन भने पुलिसमा त्यो ट्र्याश क्यान जस्तो काइन्ड अफ हुन्छ नि त्यो हैन त्यस्तो सोच्ने र बाहिर पनि मान्छेलाई के भने पुलिसमा यो हो अलि ब्लन्ट नै होला यो अलि स्लु टाइपको ब्लन्टै होला भन्ने चाहिँ अलिकति सोचाइ बाहिर त्यो पनि थियो नि अहिले पनि अलि कम भयो हैन अलि कम छ त छ नि हिजो प्रहरीलाई हेर्ने दृष्टिकोण हामीले हेर्दै गर्दाखेरि हैन अनेक अनेक नामले बोलाउँथे त्यो त्यो समाजले पनि त्यो हेर्ने दृष्टिकोण चाहिँ पुलिसको चाहिँ गर्दा पनि जस नहुने नगरी बस्दा पनि बाइ स्ट्यान्डर्ड हुने के त्यो त्यो खालको नेचर चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिको पुलिसको जाहिर त्यो चाहिँ हो हेर्नुस् जसरी अरूले सहजसँग खान्छन् नि जाहिर खाए भन्दा त्यो पुलिसको त हरेक मिनेट के हुन्छ अनप्रेडिक्टेबल उहरु इमिडिएट सिचुएसन कसरी इमर्ज हुन्छ कसरी आउँछ कसैलाई थाहा हुन्न नि कुन बेला कहाँ झगडा भए हुन्छ एकचोटी गोली चल्न थाल्छ कुन के हुन्छ बोर्डरमा के हुन्छ हैन अब त्यो अवस्थामा पुगेन त्यो ठाउँमा पुगेन समयमा पुगेन राम्रो फेरि त्यसलाई समयमा पुगेपछि पनि राम्रोसँग गरेन कस्तो च्यालेन्ज छ नि कति संवेदनशील छ नि त त्यो हेर्ने दृष्टिकोण के भयो भने र यो चाहिँ के रहेछ भन्दा सहजै ट्यान्जिबल चाहिँ रिजल्टहरु इमिडिएट नदेखिने के पुलिसको हैन मान्छे यति दुःख गरिरा हुन्छ प्रहरीले यति गरिरा हुन्थ्यौं हामी त है मलाई त म त्यसरी नै गरे है म आफै अहिले पनि भन्छु त्यो गतर यो मान्छेलाई हरेक समय यसो गरिराछ यस्तो दुःख गरे कसले देख्ने कसले बुझ्दैन उसको पीडा उसको मन कसले हेर्दैन यो त अनि शान्ति सुरक्षा त राख्यो अनि कसले राख्यो के राख्यो कसैलाई छैन जनतालाई राख्यो भन्ने छ सरकारले राख्नु पर्ने थियो राखे अब ठीक छ भन्ने भयो भएन भने फेरि त्यो एकदमै आउँछ भयो भने शान्ति त हुनै पर्ने हो ठिकै छ त प्रिभेल गर्यो भन्ने हुन्छ त त्यहाँ एफोर्ट गर्ने को एक्टर अथवा कसरी गर्यो भन्ने कुरा त यो तपाईको सिनमा आउने विषय नि भएन ट्यान्जिबल पनि भएन हैन यस्तो रहेछ के यो अनि हिजो गरेका कामहरु भनेर भन्दा सिग्निफिक्यान्ट हुन्छ नि ल स्पेसिफिक यो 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 गर्यो भन्दाखेरि त अनि गर्नेहरुको त्यो लिस्टिङ त्यसमा आउँदाखेरि चाहिँ अनि अलि एकदम समाजमा कम हुने अनि त्यसले के हुन्छ समाजले पनि पर्सिभ गर्ने जुन चाहिँ एउटा छ नि त्यो चाहिँ हैन प्रहरीले अब त्यही त भने गर्छ जाहिर खाछ हैन ट्याक्सको खाछ कामै त्यही हो हाम्रो पैसा त्यस्तो के हाम्रो पैसाले तलब त्यसले तलब त्यति पैसा तलबले त्यसले के काम गरेछ बिचरा परिवार पाल्न के सकेछ कि छैन त्यो बाहेक यसले दुःख गरेर के गरेछ बाहिर हैन एउटा कुलीले पनि त जसले भए पनि पैसा लिएर काम गर्ने त हो नि आखिर अनि के पैसा पाएर त्यो परिवार चलाउन आफ्नो घरबार चलाउनलाई त्यो लिएर गरेको हो नि अब भ्रष्टको कुरा अर्को भयो फेरि हैन यसमा त्यो कुरा जोडिने कुरो विषय त्यो कुनै राइट्सका विषय होइन हैन कसैले नचाहिने गरेर हैन खाएको विषय अर्को भयो तर यो मैले किन भनेको भने सामाजिक रूपमा समाजमा चाहिँ यो जुन प्रहरीले गर्ने विषयमा चाहिँ जसरी हेर्ने चलन हेर्ने दृष्टिकोणहरु छन् त्यो दृष्टिकोणमा चाहिँ सुधारिनु पर्छ भन्ने मलाई सुरुदेखि इन्स्पायरदेखि के तपाईले अघि भन्नु भने पढाइ लेखेका मान्छे पनि पुलिसमा हुन्छन् पढाइ लेखेका मान्छेले पनि पुलिसमा गएर नीति तय गर्दाखेरि गर्न सक्छन् अनि मेरो अर्को तपाईलाई यसै भन्दाखेरि कुनै मन्त्रालयमा अथवा विभिन्न हैन नीति निर्माण गर्ने तहमा त्यहाँ त हाम्रो इन्भोल्भमेन्ट हुन्छ पार्टिसिपेसन हुन्छ दुनिया गर्दाखेरि सटिक र सही कुराहरु लजिकल कुराहरु हामीले राख्ने गर्थ्यौं र त्यहाँ भन्ने पनि गरिन्थ्यो यो कुरा त राख्यो है हैन सही कुरा आए नीति बन्नमा त यिनै कुराहरु इनपुटहरु ठीक छन् है भन्ने त्यो इम्प्रेसन त हामीले दियौं जस्तो लाग्छ मलाई हो त्यो त नपढिकन नि भएन त्यहाँ त पढाइको जरुरत छ अनि जसले अलि बुझेको छ जसले राम्रो गरेको छ त्यसले अपरेसनल कुराहरु पनि राम्रो काम गर्छ त्यसकारण यो पढाइ अथवा आफुलाई अपडेट गर्ने अपग्रेड गर्ने हैन सिचुएसनसँग एडप्ट गर्नका लागि गर्ने विषयहरु त हुनुपर्छ त्यहाँ पनि त्यहाँ नि छ ए जस्तो लाग्छ तपाईले राखेको उसमा सुरुका दिनहरुमा त अलि उनी हो अब पछि चाहिँ प्रहरीहरु पनि अलि पढाइरहेछ अहिले अहिलेको चाहिँ हैन जेनेरेसन भनौं त्योहरु पनि राम्रो पनि गएका छन् त्यहाँ अपर्चुनिटी पनि ग्र्याब गर्न पाउने अहिले जस्तो हजुरको अघि हामीले यो मैले कुराको कोटाको कुरा भने त्यो किन थियो भने जस्तो आम मान्छेको त्यो सोचाइहरु हुन्छ नि त कति कुराहरु जस्तो ए यस्तो कुराहरु कति कुराहरु त्यो युनिफर्म लाएको बेला गर्न नमिल्ने कुराहरु हुन सक्छ त्यो सर्भिसमै रहँदाखेरि पनि सायद आज यो खालको कुराहरु गर्न यो सायद पर्फेक्ट टाइमिङ पनि हो जस्तो फिल भइराछ मलाई के हजुरसँग यो कुरा गर्न हैन किनभने एउटा कुरा आज हजुर त्यो बर्दीमा आउनुहुन्न एउटा कुरा एउटा बाउन्ड्री छैन भन्नु हैन एउटा कुरा अनि अर्को कुरा हजुर अहिले आफ्टर रिटायरमेन्ट सर्भिसको रिटायरमेन्ट पछि चाहिँ यस्तो ठाउँहरुमा हजुरको इन्भल्भमेन्टहरु भइराछ अथवा त्यो आवाजहरु उठिराछ कि त्यो त्यहाँ हिजो हजुरले सकेको बेस्ट त्यहाँ दिनुभयो अनि त्यहाँ भित्र पनि धेरै कुरा देख्नु भएको छ नि त हजुरले धेरै कुरा राम्रो पनि देख्नु भएको छ नराम्रो पनि देख्नु भएको छ त्यहाँको चाहिँ मेन त्यो कुरालाई चाहिँ के कुराले सडाइराको छ त्यो पनि देख्नु भएको छ अब चाहिँ बाहिर बसेर जस्तो हिजो त एउटा बनेको लमा बनेको कानुनमा ऐनमा बसेर हजुरले काम गर्नुभयो अब लगभग हजुरको टार्गेट के हो त्यो ऐन बनाउने ठाउँमा पुग्ने टार्गेट हो राइट हैन ठ्याक्कै मैले पोइन्ट समाते जस्तो फिल भइराछ मलाई हैन त्यसकारणले अब चाहिँ त्यहाँ भित्र देखेको कुरालाई चाहिँ यो कुराले गरेर सल्भ गर्न सकिन्छ यो कुराले चाहिँ सजिलो एउटा वे क्रिएट गर्न सकिन्छ भन्ने ठाउँमा आज हजुर भएको भएर चाहिँ यो कुराहरु चाहिँ गर्न चाहिँ आज पर्फेक्ट टाइमिङ हो कि भन्ने फिल भइराछ के मलाई आफैलाई नै यो मलाई नि त्यो लागेछ भन्छ न एस्पिरेसन प्रहरी संगठनले यो गरे हुन्थ्यो भने देख्दाखेरि बाहिर देख्दा त प्रहरी देखिन्छ त उसलाई दिएको अधिकार उसको आफ्नो क्षमता हैन त्यसमा के छ त कानुनी रूपमा दिएको क्षमता उसको अथवा अधिकारहरु के छ भन्ने विषय धेरै पब्लिकलाई थाहा छैन हैन अब शान्ति सुरक्षा राख्नु पर्यो भने त्यसका को छन् त एक्टर मेन स्टेक होल्डर्सहरु हैन गृह मन्त्रालयको को भन्दा सीडीओ अफिसको छ हैन अन्य म्युनिसिपालिटीको छ हैन विभिन्न अरु निकायहरु छन् चाडो सेक्युरिटी फोर्सेस भित्रका उनीहरुका रोलहरु के छन् भन्ने छ अब देख्दाखेरि त फ्रन्ट लाइन एजेन्सी जान्छ नेपाल प्रहरी देखिन्छ हैन राम्रो गर्यो कहीं आयो भने सरकारको उपलब्धि भन्ने छ त्यहाँ भएन भने इन्डिभिजुअलाइज गर्दिने प्रहरीले गर्दैन यसले अनि हेर्नुस् है वेदना मैले यो त्यही भएर हेर्दा जुन देशमा शान्ति सुरक्षा ल एन्ड अर्डर हुँदैन अपराध प्रिवेल गर्यो अपराधहरु चाहिँ भयो भने त्यसको देशको असुरक्षित महसुस गरेपछि देशै छोड्न बाध्य हुन्छ मान्छे कति संवेदनशील विषय छ नि हैन भइराछ नि जस्तो भन्नु न बाहिर देशहरुमा भएको कारण त्यही हैन हामी कहाँ पनि भन्नु न त्यो त्यतिखेरको 10 इयर्सको जुन कन्फ्लिक्टको कुराहरु आयो माओवादीको जनयुद्ध भन्ने जुन अहिले त्यतिखेर पनि त मानिस कति यहाँबाट छोड्यो नि त असुरक्षित भएपछि मान्छे देश छोड्यो नि हामी बिर्सन्छौँ के हामीले बाहिरको मुलुकहरुको भएको भयावह अवस्थाको हामी यहाँ राख्दैनौँ के खाली किनभने त त्यो प्रहरी इन्स्टिट्युसनलाई राम्रो बलियो बनायो भने अनि अरु सबै कामहरु गतिविधिहरु यहाँ चल्छ वास्तवमा अनि बल्ल विकास निर्माण पनि हुन्छन् हैन अरु के छन् आयोजना बनाउने कुराहरु हुन्छन् अरु व्यापार व्यवसायका विषयहरु हुन्छन् खेलकुदका विषय हुन्छन् मनोरञ्जनका विषय हुन् जहाँ चाहिँ सुरक्षा त चाहियो त हैन त्यो कुरालाई के भयो भन्दा मैले अघि भने नि त्यति संवेदनशील लिएर बसेकोलाई चाहिँ यहाँ के गर्ने गरिन्छ भने प्रहरीलाई आफूसँग अधिकार राख्ने अनि प्रहरीलाई अलि कजाउने खालको प्रवृत्ति जुन छ नि मैले त्यही भएर भन्ने गर्छु मलाई त हिजो बस्दा हामीले बस्दै गर्दा हामी त आउटराइट गयौं अल आउट गयौं तिनले भनेको आधारमा मान्दैनौं भने गयौं तर यहाँको प्रवृत्ति हैन राजनीतिक अवस्थाले गर्दा राजनीतिकहरु चाहिँ त्यो चरित्रले गर्दा होइन इनीहरुको सुझबुझको चाहिँ हैन कमीले गर्दा र सुझबुझ हुँदा हुँदै पनि आफ्नो प्रभुत्व जमाउने परिपाटीको रूपमा विकसित जुन संस्कारको रूपमा विकसित भयो यो कारणले गर्दा यो गर्न हुन्न है प्रहरीलाई नियम कानुनले नै बलियो बनाइदियो भने कसैलाई को भने भर गरिरहनु पर्ने भएन नि त काम गर्न पाउनु पर्यो काम गर्न दिनु पर्यो र उलाई अकाउन्टेबल बनाउनु पर्यो भन्ने अहिले तपाईले राख्नु पर्यो नियम कानुनले नै उलाई बलियो बनाइदियो भने त अनि बल्ल उसले भनेको काम गर्न पाएन भएन भने किन भएन भनेर कमान्डरले सुपरभाइजर बडीले सुपरभाइजिङ त उले ओभरसाइट मेकानिजमले उलाई चाहिँ होइन नियन्त्रणमा राख्न सक्छन् यो कुरा यही कुरोलाई अब के गरौं भन्ने हिसाबले म आफु मेरो प्रयासहरु हुन् तपाईले भन्नुभयो हैन नियम कानुन कतिबेर लूपहोल छन् कतिबेर प्रहरीलाई कमजोर बनाउने विषय छन् कतिबेर समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने प्रहरीको मात्र दृष्टिकोण मैले अघि भने नि कुनै पनि देश विकास गर्नलाई त शान्ति नै प्रिवेल गर्नु पर्यो नि शान्ति हुनु पर्यो नि शान्त वातावरण हुनु पर्यो मेजर कुरा त त्यही हो फ्री अफ फेयर सोसाइटी बनाउनु पर्यो नि घरमा बाल बच्चालाई स्कुल पठाछौं भनेपछि ढुक्कले बाबुआमाले पनि अफिस गएर काम गर्ने व्यापार व्यवसाय गर्न सक्ने उसका गतिविधि सञ्चालन गर्न सक्ने भयो भने न अनि बल्ल त्यहाँ अर्थतन्त्र एउटा उसमा पनि अगाडि बढ्दै जान्छ उसको आयामहरु खुल्दै जान्छ अरु बढी हुँदै जान्छ नि यहाँ त के भयो भने त्यो कुरालाई नै एकदम गौण राखियो के राजनीति गर्ने भनेको विषय सबैभन्दा ठूलो नै यही हो भनेर गर्छ तर राजनीतिले के दिने भन्ने विषयमा चाहिँ पहिला तय हुनु पर्यो नि मेरो प्रयासहरु हिजो हामी बस्दा पनि त्यही नै हो हैन प्रहरी मानिसक हुँदासम्म पनि कसैसँग नचाहिने काम गरेर सौदा गरेर हिँड्ने विषय नि भएन गर्दा पनि गरेन संगठनलाई राम्रो बनाउनका लागि सबै प्रहरीका मोरल चाहिँ हैन अप गर्नका लागि सबैलाई त्यहाँ भित्रका अफसरहरु हैन जवानहरु सबैले हाम्रो प्रहरी संगठन हामी भने गर्व गर्ने बनाउने नि त्यसैमा लागेको हो अहिले पनि के भने कानुनले इक्विप्ट गर्दैन कसैलाई व्यक्तिगत उसमा आधारमा सनकको आधारमा आफ्नो उसको आधारमा कोही मन्त्रीले कसैले प्रधानमन्त्रीले अथवा कसैले हैन मौखिक चाहिँ आदेश त आदेश हुँदैन नि त यो त किन सबैका लागि समान हुनु पर्यो नि हैन कानुन भनेको त हो यो खालको नै सोच डेभलप गर्नका लागि र मूल रूपमा मलाई अहिले भन्नुहुन्छ भने यो समाज नै राम्रो बनाउने समाजमा नै एक किसिमको यस्तो सोशल डाइनामिक्स भयो कि नकारात्मक चीजहरु एकदम तपाईलाई चाहिँ रमाइलोसँग हैन एक्सपो हुने राम्रा विषयहरु के भइराछन् त हाम्रो भनेर भोलिलाई आउने अपकमिङ जेनेरेसन अथवा अहिलेको जेनेरेसनले यी प्र्याक्टिसेसहरु त राम्रा छन् है हाम्रो देशमा हाम्रोमा हुनुपर्ने हुन् भन्ने त आउनु पर्यो नि त आत्मसात गर्ने विषयवस्तु के हुन् त्यसतर्फ पनि ध्यान दिनुपर्छ एउटा ठ्याक्कै पोइन्टमा हजुर हैन जस्तो हजुरले ठ्याक्कै रिटायरमेन्ट भएको आज कति भयो अराउन्ड कति 4 वर्ष पुरै भइसक्यो यो 4 वर्षको टाइममा हैन केही बदलाव भयो होला थोरै बहुत राम्रो भयो नराम्रो भयो के भयो त्यता नजाउँ ठ्याक्कै आज आज यहाँ यो चेयरमा हजुर बसेर सोचिरहँदाखेरिमा त्यो एउटा अघि हामीले बाउन्ड्रीको कुरा गर्यौं लको कुरा गर्यौं नि पुलिस संगठनलाई त्यो पुलिस फोर्सलाई दिएको एउटा सुरक्षाको लागि दिएको एउटा जुन बाउन्ड्री छ पोलिसीजहरु छ त्यो ऐनहरु कानुनहरु छ नि त कति कति पर्सेन्टमा ठ्याक्कै भन्दाखेरि कति पर्सेन्ट चाहिँ इफेक्टिभ छ कति चाहिँ छैन पर्सेन्टमा ठ्याक्कै आउने भन्दा पनि लयन भनौं न कानुनले इक्विप्ड गर्न जरुरी छ अलि हैन जवाफदेही त बढाउनु पर्छ भन्ना छ हामीले हैन त्यसमा अहिले हेर्नु पर्दाखेरि अब पर्सेन्टेजको उसमा तपाईले जुन सुन 70% जस्तो होला 30% मा चाहिँ अलि बढी हैन मिलाउनै पर्ने छ 30 त्यो 30% मिलाउने भन्नाले माथि अरु निकायहरुले मन्त्रालय भन्दा माथि मन्त्री परिषद यो अनेक छ नि त राजनीतिक उसमा जाने भो हैन त्यो कुराहरु चाहिँ के हो भने संगठनकै नेतृत्वमा हैन कमान्डमा चाहिँ कमान्डरमा बढी चाहिँ अकाउन्टेबल बनाएर रेस्पोन्सिबल बनाएर हैन त्यसरी चाहिँ अगाडि बढ्यो भने जुन सेक्युरिटी नर्म्स भनौं न यो प्रिन्सिपलहरु छन् अथवा डिसिप्लिन फोर्सको एउटा संरचना छ त्यसले चाहिँ अझ बढी प्रभावकारी काम गर्छ र जनतालाई सर्भिस डेलिभरी दिने कुरा हैन सबैलाई समान नियम हो भनेर हैन प्रत्याभूत गर्ने विषयहरु र प्रहरी हाम्रो समाजका लागि हो एकदमै हैन यसमा चाहिँ भन्नु कुनै किसिमको डिस्क्रिमिनेसन छैन कुनै किसिमको हैन उहरु छैन भन्ने मेसेज चाहिँ दिन जरुरी छ के किन त्यसमा मान्छेलाई आश्वस्त पार्नु पर्यो नि धेरै कुरा त आशा र विश्वासमा मानिसहरु बसिरा हुन्छ बाँचेकै आशा विश्वासमा हो नि लाइफ इज ऑल अबाउट लाइक के हुन्छ अब आउने अके आउने भनेर गर्ने होइन र होपमा हो नि तपाईलाई होपलाई चाहिँ मार्दिनु भएन हैन आशालाई नै मार्दिने त्यो त्यो त्यस्तो कामहरु चाहिँ गर्नु भएन राजनीतिक वित्तबाट अथवा कुनै उसबाट त्यसकारण त्यो नदिनका लागि त के भने फेयर फ्री एन्ड फेयर र जस्टिस प्रिभेल गर्नु पर्यो नि त न्याय र समतामूलक समाज भनेको त सबैले सबैले आहा मेरो केही भन्छन् नि गर्नुपर्ने केही नहुने मलाई कस्तो राम्रो छैन व्यवहार भयो कस्तो राम्रो छैन मैले पाए न्याय पाए हैन अपराधीले अथवा उले बदमाशीले चाहिँ उतातिर गरेको साठगाँठ पनि छैन जहाँ एकदम राम्रो प्रम्प्ट रेस्पोन्स छ पोजिटिभ रेस्पोन्स छ हैन पीडित मैत्री छ हाम्रा कुराहरु सुन्देर राज्यले हाम्रो अभिभावकत्व चाहिँ एउटा लिइदिएको छ त प्रहरीले त्यो देखायो भन्ने वातावरण दिनका लागि त उसलाई पनि त हैन त्यो खालको लेभरेज त्यो खालको चाहिँ उ दिनु पर्छ हो नि त्यसकारण रिजल्ट खोज्ने हो आउटकम खोज्ने हो हैन आउटपुट खोज्ने आउटकम खोज्ने हो त्यसले त्यसरी जानु पर्छ र अहिले केही चेन्जेसहरु गर्न जरुरी छ अहिले सुनिराछ नि त हामीले स्पेसिफिक त्यसैमा जाने खोजियो भने त फेरि अर्को भयो हैन प्रहरीमा बड़ी इंटरफेरेंस गर्नु भएन बाहिर सिभिलले हैन त्यसको नेचर मान्छेले जाहिर खाएको त त्यहाँ भित्रको कमान्ड सँग हो नि सबैलाई त्यहाँ चाकरी गर्न सबैलाई खुशी पार्न सबैलाई इनका चाहिँ हैन व्यक्तिगत उहरु पूरा गर्नले त प्रहरीमा जाहिर खा होइन नि त देशको सेवा गरौं राष्ट्रको सेवा गरौं नागरिकको सेवा गरौं भनेर खाएको हुन्छ नि हैन मान्छेको हरेकले एउटा डिग्निफाइड सोचे हुँदैन प्रहरी जवानले सबैले सोचे हुन्छ अनि त्यो कुरालाई चाहिँ मिसयुज मिसयुज गर्ने मर्माहत गर्दिने हैन पावर त अथोरिटी छ भनेर आफू कहाँ राखेर केन्द्र अनि त्यसलाई मिसयुज नै हो त्यो हैन एब्युज गर्ने त्यो चाहिँ हामीले अन्त्य हुनुपर्छ भन्ने हाम्रो अडान हो त्यसैमा छौ त्यसैले नै चाहिँ राम्रो बन्ने हो समाज भोलि जस्तो यो एउटा गभर्नमेन्ट भनौं हैन एउटा अलिकति माथिल्लो पावर हैन एउटा त्यहाँबाट भयो एउटा पुलिस फोर्स सँग जोडिन्छ त्यो चीज अर्को भनेको ठ्याक्कै अलमोस्ट कुराहरु चाहिँ अरु अरु बाहिर गर्ने सर्भिस सँगसँगै त्यो जस्टिसको कुरा आउँदाखेरि चाहिँ कोर्ट सँग जुझ्नु डिस्ट्रिक्ट होस् अथवा अरु सुप्रिम होस् अरु अरु कोर्टहरु सँग जुझ्नेमा चाहिँ पुलिस ठोकिन्छ कतै न कतै पनि हजुरले त्यो आफैले फिल गरेको सिनारियो अनि अहिले रिसेन्ट कन्डिसनमा कति कुराहरु विवादित छ नि त म्याक्सिमम कुरा के अहिले त के यो कुरालाई चाहिँ हजुरले कसरी लिनु जस्तो कोर्ट र हाम्रो चाहिँ फोर्सको कुराहरुमा के किनभने एउटा रिपोर्ट अथवा एउटा धेरै अनुसन्धानहरु गरेको हुन्छ त्यो चीजले खोताल्न कति समय लिएको हुन्छ कति कुराहरु त्यहाँ योगदान गरेको हुन्छ नि त फोर्सले पनि त्यही कुरा कोर्टमा प्रेजेन्ट हुन्छ अनि त्यस्तो खालको रिजल्टहरु चाहिँ त्यहाँबाट आको हुँदैन भन्ने खालको कति कुराहरु उठिरहन्छ यसले चाहिँ हजुरले कसरी हो बुझाइमा एकरूपता भएन भने यस्तो आउँछ जस्तो सरकारको अथवा हरेक संयन्त्रहरु त तपाईको यो चाहिँ नि क्रिमिनल जस्टिस सिस्टमका जति पनि हैन स्टेक होल्डर्स छन् पुलिस भो सरकारी वकिल महाधिवक्ता भो हैन अदालत भो हैन अथवा डिफेन्ड लयरहरु भए एउटा के भने देशमा सही कुरा गरोस् है प्रिभेल गरोस् भन्ने मूल कुरा चाहिँ त्यहाँ मिसिङ छ के अहिले हामीले हाम्रो देश नबन्नु भन्नाले जुन भनौं न कन्टेम्परेरी एउटा वर्ल्ड कन्टेम्परेरी अरुको उसमा अहिले आउँदाखेरि त हाम्रो देश त धेरै राम्रो हुनुपर्ने हैन इन टर्म्स अफ इकोनोमी हैन अर्थव्यवस्था धेरै राम्रो हुनुपर्ने सबैको चाहिँ लिभिङ स्ट्यान्डर्ड हैन राम्रो हुनुपर्ने क्वालिटी अफ लाइफ राम्रो हुनुपर्ने हो नि अहिलेको जमानामा त किन मेजर हजुरलाई रोके है यसमा ठ्याक्कै थप्न मन लाग्यो एउटा प्वाइन्ट मान्छे देशमै बसेर काम गर्न सक्ने हुनुपर्ने नि मेजर कुरा त्यही त यो यसैमा आउँछ नि जस्तो एउटा डिग्निफाइड लाइफ किन मान्छेले त आफ्नो देशमा नै आफ्नो देशको सेवा गर्दाखेरि सबैभन्दा बढी उलाई आत्मसन्तुष्टि हुन्छ नि होइन बाहिर विदेशमा गरिरहेको त पैसा कमाइएला बाहिर हाम्रो चाहिँ नेपाली डायस्पोराहरुको सँग कुरा गरियो भने नेपालको विषयमा बढी चिन्ता गर्नुहुन्छ नि धेरै किन भन्दा देश बनोस् भन्ने छ नि त्यो जाने बाध्यत्मक परिस्थिति आउनुको कारण के भयो त भने यहाँ चाहिँ जस्टिस प्रिभेल गर्दैन होइन एउटा भने भन्छुनको आधार चाहियो कोर्टले पनि भन्छुनको आधार हेर्न थाल्ने हैन अनि उसले पनि भन्छुन हेर्न थाल्ने अनि एउटा सर्टेन लिमिटेड मान्छेहरुले न्यायलाई पनि आफ्नो कब्जामा लिन खोज्ने प्रहरीलाई पनि लिन खोज्ने वकिललाई पनि लिने अनि उनीहरु रुचाइने जस्तो सुकै मुद्दा पनि उनीहरु उन्मुक्ति पाउने हैन त्यो गरिब त्यो असहाय कोही नभएको त्यो उसलाई चाहिँ हैन न्यूनतम एउटा चाहिँ जो जीवन यापन गरिरहेको उसलाई त उसले त कोही छैन उले त न्याय पाउँदैन उचाइ नि जानुपर्ने कहाँ भन्दा जेल जानुपर्ने जीवन बिताउनु पर्ने त्यो पनि राज्यले बाध्यात्मक परिस्थिति खडा गर्देर यहाँ तपाईको बेसिक लाइफलाई चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्दिनी हो भने न्यूनतम ह्युमन राइट्सको स्ट्यान्डर्डले राखेको इन्टरनेशनल उसले गरेका कुराहरू पुर्याइदिने हो भने कोही मान्छे नि सामान्य पिकपकेट त घट्छ नि चोरी त घट्छ नि डकैती त घट्छ नि तनावमा तपाईको गएर आत्महत्या त घट्छ नि कसैले खाना लाउन पाए व्यापार व्यवसाय राम्रो हुन पाए सबै कुराहरू भयो बाहिर पनि न्याय भयो भनेको कुराहरुमा न्याय पाउन थालियो हैन कसैलाई भन्छुन गर्न परेन त्यसमा दलाली भएन त्यसमा तपाईको अरु पैसा तिर्नु पर्ने भयो भएन त्यो बाध्यात्मक परिस्थितिहरू आएर नै मान्छे यहाँ के भने हैन राष्ट्रियता एउटा चाहिँ छोडेर एउटा उसमा बाध्य भाषण बाहिर जानलाई बाहिर जानेको कुरा त्यो जुन आयो जब यहाँ पनि के हो भने हरेक निकायले हेर्ने दृष्टिकोण त त्यो न्याय सम्पादन गर्दाखेरि सम्म हैन पीडित मैत्री हुनु पर्यो नि पीडितको पक्षमा राज्य उभिदिनु पर्छ अनि कानुन किन्ने न्यायालय किन्ने अथवा जे किन्ने भन्ने विषय छन् त्यो चाहिँ पैसा भएको त्यो जसले कमायो हैन आय आर्जन गर्यो गलत खालको हैन जसले भ्रष्टाचार गरेर पैसा कमायो जसले चाहिँ तपाईको नचाहिने काम गरेर तस्करी गरेर फटाई गरेर दलाली गरेर हैन नचाहे भनौं न गैरकानुनी नाफा गरेर अनेक चाहिँ कालो धनलाई सेतो बनाएर अनेक गरेकाहरुको हातमा राज्य संयन्त्रको चाहिँ पहुँच हुने अनि अरुकोमा नभएपछि त यहाँ के हुन्छ भने वितृष्णा आउँछ के गरेर बस्ने यहाँ त मान्छे नि छैन भए पनि यहाँ त हामीले न्याय पाउँदैनौ भनेपछि त्यो त जहिले पनि सप्रेस्ड भन् त तो मार्जिनलाइज्ड रूपमा भयो सप्रेस्ड भयो त्यो सोसाइटी त त्यो त्यसका मान्छेहरु कसरी भन्न खोज्छ हैन तपाईलाई न स्कुल जाने वातावरण छ न पढाइ नै गर्नु पर्यो भने पैसा धेरै बढी भयो भने पढाउन राम्रो पाउने भयो अथवा पैसा कमाउनलाई फेरि चाहिँ त्यहाँ के गर्नु पर्ने भयो हेर्नुस् न वातावरण यहाँको जबकि बाहिर बाहिर मुलुकमा सबैसँग विकास भएकोमा त गभर्नमेन्ट स्कुलहरुमा चाहिँ सबभन्दा पढाउन खोज्छन् मान्छेले किन त्यहाँको स्ट्यान्डर्ड राम्रो छ हैन मैले अघिको जुन कुराहरु ल्याए बाहिर गएर कमाउने एउटा त ठूलो चंक हो त यही बसेर हुनेको पनि बितिस्ना छ के कहिले जाने के काम हुने छैन अब त्यो सबैको मुखमा त्यस्तो आउन थाल्ने अवस्था आउनु त यो त अत्यन्तै हैन यो भन्दा मलाई त भयानक अवस्था यो के देख्नु पर्छ हैन त्यो पनि हाम्रो जस्तो मुलुकमा फेरि सामान्य कुरा मात्र परिवर्तन गर्दाखेरि हुने विषयहरू छन् मैले अघि भने नि न्यायले पनि हेर्ने त्यहाँ पावर कसको छ कि भनेर हेर्ने त्यसपछि अरु सरकारी महाधिवक्ताले वकिलले हेर्ने पुलिसले हेर्न थाले भने अनि नआउने मान्छे त अनेक कुन्नु पर्यो खोज्दै हिड्नु पर्यो अनि उनीहरुले नि खोजेका त्यही छन् म कहाँ आउनु पर्यो भन्ने हेर्नुस् अनि मान्छे आफूले काम गरेर आफ्नो न्याय पाउन हिड्ने कि अब दुनियाको घर चाहदै दुनिया कहाँ छ सोर्स फोर्स भन्दै हिड्ने यो सानातिना कुराहरु जुन हेर्दाखेरि जुन गलत इल प्र्याक्टिसेसहरु भइराछ यो कुराको चाहिँ अन्त्य हुनैपर्छ र त्यसका लागि एउटा सामाजिक रूपमा नै एउटा आन्दोलन चाहिँ जरुरत छ भन्ने मलाई लागेको मैले तपाईले अहिले भन्दा मान्छेलाई वितृष्णा बनाउने विषयहरू धेरै छन् हेर्नु सब त यहाँ उद्योगको कुराको त कुरै छोड्नु यहाँ सामान्य पर्यटकीय दृष्टिकोणले पर्यटन चाहिँ नि हैन टुरिस्टिक यहाँ चाहिँ नि उहरु प्लेसेसहरु राम्रो बनाइदिने हो भने सफा सुग्घर गर्दिने हो भने बस्ने होटलको व्यवस्था सफा सुग्घरदेखि राम्रो व्यवहार गर्ने हो भने हैन पानी राम्रो शुद्ध हुनु पर्यो हैन र बाटो अलिकति हिड्ने दुख जातै धुलो जन्मदेखिको देखा बाटो उस्तो अझ झन् धुलो देखिन्छ कुनै पनि मापदण्डमा बनाएको छैन काई पनि थिति बसाल्ने भनेको चाहिँ एउटा सिस्टम प्रणालीले काम गर्ने विषय नभएपछि त हापाजड छ कुनै पनि बेला मान्छे कुनै पनि सेक्टरका मान्छे इन्सिक्योर छन् हैन राजनीतिको नाममा तपाईले एकले अर्कोलाई सकाउने मात्र काम गरिरहेछन् राम्रो काम गर्नेहरुलाई प्रमोट गर्ने प्रोटेक्ट गर्ने त्यो देशको लागि हो भन्ने यस्तो विषयहरु त तपाईको एकदम गौण भएर गइसक्यो। उद्योग कल कारखानाको त कुरै छोड्दिनुस्, त्यो मात्र व्यवस्था गर्दिउँ त। यहाँ हामी कृषि सिसीको पनि कुरा गरिरहेका छौं, त्यही पनि जानु पर्दैन। अझ यहाँ पर्यटकीय दृष्टिकोणले गर्ने र त्यो साना किसान बसेकाहरुलाई राम्रोसँग चाहिँ हैन बिल बिजन तपाईको छ नि मल खा पुर्याइदिने हो भने त्यो कामै गरेर बस्नेहरु पनि यहाँ बस्छ नि। त्यहाँ त त्यो छैन नि तपाईको। अहिले हेर्छु सामान्य पैसा लिन पर्यो गरिबले भने घरखेत राखेर पनि प्रोसेस भनेर पाउँदैन। अब यहाँ अरबौं अरब ऋण लिएर चाहिँ ठगी गरेर तपाईको चाहिँ एकदम हैन त्यो त्यो भ्यालुएसन पनि के गरेर गर्नेहरुको कति छ सुनिराछ नि त अहिले। त्यसकारण यही हो, यो चाहिँ डिस्प्यारिटी सोसाइटीमा जुन आउँछ र इन्डिभिजुअल र सोसाइटीको त्यो डिस्प्यारिटी जुन छ इन्कमको, त्यो पनि अनि हैन नचाहिने काम गरेर आय आर्जन गरेर समाजमा स्थापित हुने, त्यो चाहिँ सामाजिक रूपमा एकदम प्रतिष्ठित हुनुपर्ने र अरु बिचारा दुःख गरेर यहाँ आफ्नो बनाएर हैन सार्वभौम एउटा नागरिकको रूपमा स्वतन्त्र नागरिक भएर आफ्नो कमाई गरेर आफूलाई बसेको कुराको त मर्यादित हुन नपाउने। अनि मान्छेलाई त आखिर सामाजिक रूपमा स्थापित हुनु खोज्छ त जो पनि, एभ्रीवन हैन। त्यो त नेचर हो नि, त्यो त हामीले अध्ययन गरेको विषय पनि छ नि हो। यसैमा नै ठेस लाग्यो के, यसैमा नै यहाँ प्रहार भयो, यसैमा नै यहाँ मान्छेले के भन्दा आफ्नो मान्छे राम्रो, आफ्नो मान्छे आफू चाहिने, अरू चाहिँ अरूको जीवन पनि केही होइन भन्ने, एकदमै उनीहरूको लाइफ समेत केही होइन भन्ने खालकोमा पुर्याइसकेपछि त अनि बित्स्न स्वाभाविक छ। यसको ठ्याक्कै आज भन्दाखेरिमा एउटा सोलुसन त्यो भयो हैन। हजुरले भर्खर एउटा भन्नुभएको थियो नि एउटा के आवश्यक छ। अब चाहिँ सबैभन्दा त मोरल एउटा चाहिँ नैतिकताको विषय एउटा भयो, प्रोफेसनलिजम पेशागत धर्मको विषय भयो। काम गर्ने मान्छेले आफ्नो जुन छ हैन तपाईका कर्तव्य होला नि त, आफ्नो कर्तव्य सम्झेर त्यो काम गर्दिने हो भने सबै ठाउँमा आउँछ। मूलभूत कुरा त त्यो हो। बाँकी र यहाँ कुन के काम गर्दाखेरि नेपाली जनता यहाँ बस्छन् भन्ने विषय त हैन। मलाई त लाग्छ विदेश जानेलाई पनि राम्रो स्किल डेभलप गरिदिएर राम्रो चाहिँ बनाइदिएर त्यहाँको चाहिँ आय आर्जन गरेर उहाँ गएर गऱ्यो भने राम्रो काम पाउँछन् नि, त्यसले नि रेमिट्यान्स राम्रो पठाउँछ नि। यहीँ पठाउँदाखेरि पनि स्कुलै नभएकोले स्कुलको चाहिँ तपाईँको सर्टिफिकेट दिएर पठाउँछ। उसलाई स्किल केही दिएको भोकेसनल ट्रेनिङहरू गरेकै नै हुन्न, सर्टिफिकेट चाहिँ दिएर पठाइदियो। उहाँ गएर अनि बिचरा के गर्ने, अनि त्यसपछि उही टोयलेट सफा गर्ने अथवा केही उसमा लगाइदियो बिचरा हैन। एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ गएर लेबर गर्नुपर्ने अवस्थाहरु भयो। त्यहाँ पनि त काम राम्रो गर्न पाउने विदेशमा भयो भने त्यहाँ नि सम्मानित जीवन उसले नि त पाउँछ नि जहाँ गए पनि। त्यो गर्यो त यहाँ गरिएका छन्। मैले भने सामान्यभन्दा सामान्य विषयहरू राम्रोसँग यहाँ हेर्दियो भने नियमन गरेर त्यसलाई रेगुलेट गरेर हैन त्यसलाई चाहिँ एकदमै आत्मसात गरेर आफ्नो नागरिकलाई चाहिँ दुःख नहोस् है, सकभर कसो गर्न सकिन्छ भनेर आफ्नो कर्तव्य बोध गरेर काम गरिदियो भने धेरै यो देश बन्न धेरै समय लाग्दैन। सो आज यो सबै कुरालाई के हदसम्म नर्मल पार्न सक्ने एउटा मेजर कुरा भनेको सिक्वेन्स भनेको ठुलो कुरा होइन कि जुन चलिरहेको सामान्य कुराहरूलाई पनि सुधार्न सकियो भने पनि एक लेभलको लाइनमा आउने छ नि। चाइना र इन्डियाको हाम्रो उसमा छौँ, यसको त कति एडभान्टेज हुन्छ होइन र। लिङ्केजको रूपमा रहेको हाम्रो एडभान्टेजहरू चाहे त्यो व्यापारिक रूपमा होस्, चाहे हाम्रो चाहिँ यहाँको जडीबुटीको कुरा, यहाँको उसको कुरा, यहाँको आफ्नो मौलिकताको उत्पादनका कुरा होइन। ठुला इन्डस्ट्री तपाईँले इन्डिया र चाहिँ चाइनासँग अहिले गर्न नसक्नु होला कम्पिट, तर यही खालको यहीँबाट उत्पादन हुने र मटेरियल्स यहीँबाट आउने उत्पादन गरेर गर्न सक्ने त अनि एक्सपोर्ट गर्न सक्ने थुप्रा छन् नि विषयवस्तु। हो त्यसमा ध्यान दिएको खोइ त होइन। यहाँ हाम्रै उसले भनौँ न जडीबुटीदेखि लिएर अहिलेको तपाईँको वाटर रिसोर्सेसको कुरा गऱ्यो भने बस्दाखेरि बाइल्याटरल होस्, ट्राइल्याटरल होस्, मल्टिल्याटरल होस्, बाहिर उसमा चाहिँ गर्दाखेरि काम गर्दा आफ्नो पोजिसन आफ्नो स्ट्यान्ड गर्न सक्ने हैसियत त गभर्मेन्टले राख्नु पर्यो नि। आफ्नो रिसोर्सेसलाई म्याक्सिमम युटिलाइज गर्ने गरेर आफ्नो अपर ह्यान्ड गरेर अथवा विन सिचुएसनमा त बस्न सक्नु पऱ्यो नि। त्यसैले पनि ठुलो हाम्रो हुन्छ। यहाँ त केही गर्नुपर्दैन जस्तो लाग्दैन। भनौँ न त्यो मलाई आफुलाई लागेको है बीचमा धेरै ठूला जसरी जार्गन युज गरे पनि क्लिस ल्याङ्ग्वेज गरे पनि कुरो त्यही हो हैन पढ्ने जीवनभर पढ्न त पढेरै बस्यो नि तपाईले कसरी दिनुहुन्छ भनेर मात्र कुरा हो त्यो बाहिर गल्फ कन्ट्रीज अथवा बाहिर उसमा हेर्नुस् डेजर्ट पुरै मरुभूमि भएका देशहरुमा फल फूल फूलहरु फुलाएर दुनिया भा छ यही नजिकै हाम्रो दुबई कतार छैन कहीं जानुपर्छ साउदी त्यो देशहरुमा हेर्नु त हरियाली भइसक्यो फेरि डेस फल्दा हुन्छ मरुभूमि फलेर हुन्छ यहाँ देशैभरि छ यति राम्रा खोला नालाको उहरू छ यहाँ प्रिजर्भ गरेर राम्रो बनाउने भने के हुन्न यहाँ त्यो माछा बनाए माछाको चाहिँ पोखरी बनाए पनि भो फलफूल लगाए पनि भो फूल लगाए पनि भो बाटैभरि फूल लगाएर सहरै सहर चाहिँ फूलका सहरहरू बनाएर फूलै चाहिँ तपाई एक्सपोर्ट गरे पनि आउँछ कुरा चाहिँ ठुलठुला गरिरहेछन् होइन त्यहाँ तपाईको रिभर राफ्टिङ भन्नु टुरिस्टिक उसमा हेर्नु कति राम्रो राम्रो प्लेसेसहरु छ म हलिउड गए के न पाइला ओ हेर्दै जाउँला भने हलिउड लेखेको छ हो त्यहाँको हलिउडको छुट्टै बनाएको एउटा स्टुडियो छ हैन फिल्मको सुटिङ हुन्छ त्यो त पार्ट अर्को होला तपाईलाई त्यो लेभल हो नि तर यहाँ हरेक डाँडा काँडालाई तपाईले चाहिँ राम्रो बनाउन सकिन्छ नि जाने बाटो एक्सेस रोडहरु एक्सेसिबल होस् पुगिसकेपछि बस्ने चाहिँ हैन त्यो होटलहरु त्यो उहरु होस् अब टुरिस्ट भयो भने चाहिँ म्याक्सिमम पैसा राखेर पनि उहरु चाहिँ यहाँ लिनियर सामान लिनु पर्छ जस्तो गर्ने वातावरण के हैन पानी राम्रो छैन शुद्ध आउँदैन बाटोभरि धुलो छ इमिसन त कन्ट्रोल गर्न सकिन्छ नि प्रदूषण सकिन्न मसिनै थिएन मैले राख्दा कति हारगुहार गरे लाउन मसिन किनौ भनेर ठाउँ ठाउँमा पुगे त्यो यातायातदेखि लिएर तपाईको योजना आयोगदेखि लिएर उस्मादेखि वातावरण मन्त्री उस्मा एउटा मसिन किनेर 4 वटा 5 वटा मसिन लिएर काठमाडौँभरिमा त्यो एमिसन हुन्छ नि एमिसन कन्ट्रोल गर्न सकिन्न जहाँ कि पोल्युसन यत्रो भयो भनेर नेपालमा भएको हिमालयहरू चाहिँ त्यसैको कारणले चाहिँ मेल्ट भएर ग्लेसियरहरू आउने भन्ने त्यत्रो चाहिँ च्यालेन्ज भइराछ वर्ल्डमा चाहिँ तपाईको बरु त्यसलाई नम्बर 1 को मुद्दा बनाएर राखिराछ साइबर सेक्युरिटी र तपाईको यो चाहिँ क्लाइमेट चेन्जलाई हैन अब हाम्रो हिमालहरूले खान दिने पानी हिमालहरू नै हाम्रो चाहिँ त्यत्रो सम्पत्ति भएको कुराहरू लाई यहाँ के कारणले हामीले गरिराछौं भनेर बेसिक कुरालाई पनि हामी नियन्त्रण गर्न नसक्ने हो र नगरेको हो बुझ्नु हैन त्यसकारण यस्तो पाटोहरू सुधार गरियो भने यो देशमा विशेष गरेर सबैलाई अकाउन्टेबल बनाउने कोसिसहरू गरिएका छन् त्यो खालको वातावरण त्यो बनाउन सकिन्छ र त्यसका लागि गर्यो भने मलाई लाग्छ हामीलाई यो भएका युथहरुको अझ विशेष गरेर जुन विदेश पलायन विदेश घुम्न जाने पढ्न जाने त स्वाभाविक हरेक देशमा छ त्यो चाहिँ तपाईको यूके को मान्छे अमेरिका गएर नि पढ्छ अमेरिकाको यूके त भइराको छ द्याट्स क्वाइट नेचुरल कमन थिङ हैन तर बाध्य बनाइदिएछ नि त स्कुलले कति रहर अनि कति बाध्यता भन्ने कुराहरु हुन्छ नि त जस्तो हजुरले अघि कुरा गर्नु थियो त्यो कुरामा अलिकति मलाई ठ्याक्कै जोडिहाल्नु भने मन लाग्यो त्यही दुबईमा कतारमा हैन मलेसियामा नेपालबाट त्यहाँ गएर काम गरेर 6 डिजिटमा तलब खानेहरु पनि छन् के त्यो लेभलको स्किल भएको एउटा राम्रो कन्टेन्डरहरुले त त्यो खालको ग्र्याब गरिराछ नि त अपर्चुनिटीहरु त्यही फेरि 4 डिजिटमा पनि 20,000 25,000 मै चित्त बुझाउनेहरु पनि छन् नि त त्यो कतिको स्किलफुल भयो उ अनि उ चाहिँ कतिको सक्षम भएर चाहिँ हामीले त्यहाँ पठाइराछौं अथवा उ गइराछ भन्ने कुराले त म्याटर गर्छ नि त मेजर कुरा चाहिँ एक्ज्याक्टली हैन त्यही हो सो ठ्याक्कै अहिले यो कुरा गरिरहँदा यो कुरा त मलाई अलिकति एन्डमा कोट्न मन थियो है ठ्याक्कै अहिले ठ्याक्कै यो हामी यो कुरा अहिले गरिरहेको थिएन तर सान्दर्भिक हुँदै यो कुरा यता मोडियो अहिले त्यही भएर यो कुरालाई अहिले मैले जोड्न खोजेँ हजुर ठ्याक्कै अब यो अहिले हाम्रो लास्ट इलेक्सन भयो हजुर आफ्नै त्यही जन्मथलोबाट पनि उठ्नु भयो हैन अब त्यो अल्टिमेटली त्यो पोलिटिकलको त्यो जर्नी त लगभग सुरु भएको छ भन्दा बिस्तारै हुँदैछ भनौँ म चाहिँ ठ्याक्कै आज यहाँ बसेर सोच्दाखेरि यो सबै सिनारियोहरू हेर्दाखेरि म त्यो मन्त्रालयको कुर्सीमा बसेँ भने चाहिँ मैले लगाउन सक्ने दिन सक्ने त्यो हुन्छ नि एउटा राइट म्यान एट राइट प्लेस भन्छ नि हजुरले के आज ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईले एउटा महत्त्वपूर्ण क्वेसन पनि हो संवेदनशील पनि छ भर मलाई चाहिँ के छ मेरो आफ्नो कन्भिक्सन मेरो आफ्नो कन्फिडेन्स भने confident भनौं न आफू के मान्छे भने यो देशको जुनसुकै रोलमा पनि म काम गरेर प्रमाणित गर्न सक्छु भन्ने छ एक सेन्टेन्समा अब मन्त्रालयको मात्र कुरा नगर्नुस् हैन मन्त्रालयको डेलिभरी गर्ने विषय मन्त्रालयले गर्ने विषय हैन मैले तपाईले अघि मलाई नेचरको तपाईको आफ्नो कुरा भन्नुभयो यति ठूलो काम मतलब ठूलो भन्दा पनि यति गर्न सक्छु भन्ने छ नि तर पाउनु पर्यो सायद त तपाईमा नि छ कि धेरैमा पनि होला मैले भनेर मात्र त तर मैले हिजो आफूले गर्दै गर्दा जसरी काम गर्न सक्थेँ जति पनि कतिपय अधिकार नभा विषयहरुलाई पनि समन्वय गरेर यसरी गरौँ भनेर लैजान सकिन्थ्यो हरेक उपाय हुन्छ नि त्यहाँ त हैन जसरी गरे काम फत्ते गर्नका लागि कामहरु गर्ने गरिन्थ्यो भने अधिकार सहित पाएको कार्यकारिणीको रूपमा पाउँदाखेरि त यो देश बनाउँछु भन्ने छ स्पेसिफिक ए भन्ने चाहिँ छैन तपाईले अहिले भन्नुभयो मलाई चाहिँ अब संसदीय नभा मान्छे अहिले हैन के को कुरा भन्नु होला हैन तर सपना भन्नु न ड्रीम यो देश बनाउन पाए हुन्थ्यो र यो देशको पासपोर्ट बलियो बनाउन पाए हुन्थ्यो विदेशमा पनि धेरै ठाउँमा काम गरियो हैन युएनमा हाम्रो पोजिसनिङ के छ बाहिर के छ हेर्ने दृष्टिकोण के छ मान्छे राम्रो छन् नेपालको राम्रो हुँदा हुँदै पनि किन यसलाई हामीले च्यानलाइज गर्न सकेन किन हामीले त्यो पोटेन्शियालिटिजलाई हाम्रो सबै उसको पोटेन्शियालिजहरुलाई चाहिँ एउटा अकुमुलेट गरेर अनि एउटा सिनर्जीको रूपमा डेभलप गर्न सकिन र नेसनले लिने त्यो जुन हो त्यो गरेर भने नि बहुत ठूलो मलाई छटपटी हो हैन एउटा मन्त्रालय भन्नु नि तपाईले गर्न सक्छु हैन तपाईलाई 2 वर्ष भित्रमा यो हामीले भन्छौं नि कति वर्षमा आयो भने के बनाइदिन्छु हैन हाम्रो नेपालको मैले जहिले पनि भनेछु मौलिक परिवेश र यहाँको मौजुदा जनशक्ति मौजुदा साधन स्रोत हामी कहाँ भएको टेक्नोलोजीको एडभान्समेन्ट र यसलाई गर्नुपर्ने अरु एक्सपोजर हैन यहाँ भएका हाम्रो स्ट्रेन्थ युथहरुको त्यो एनर्जी विशेष गरेर केमा उनीहरु पोख्त छैनन् र केमा पोख्त बनाउन सकिन्न युथलाई यहाँको खोइ राज्यले हेरेको त्यो कुराहरु त गराउन सकिन्छ त तपाईले अहिले भन्नु नि बाहिर जाँदाखेरि एउटा 4 डिजिटको छ एउटा 6 डिजिटको अन गर्ने गरेर यहाँबाट स्किल चाहिँ उनीहरुलाई हैन इम्पार्ट गरेर उनीहरुलाई त्यसमा ट्रेन गरेर पठाउन सकिन्न उले त्यहाँ एउटा जुनसुकै मुलुकमा बस्दाखेरि अरु नेसनहरुको अरु देशहरुको सँग त कम्पिट गरेर एउटा नेपाली हुनुमा गर्व गरेर त आउँछ नि त त्यति त गरेर पठाउन सकिन्छ नि त बाहिर जानलाई बाहिर जान त बाध्य बनाए रे त्यो स्किल दिएर चाहिँ पठाउन सकिन्न त्यसलाई पनि के चाहिन्छ पैसा चाहिन्छ चाहिदैन नि यहाँ कस्तो छ भने सिस्टम तपाईलाई त्यसलाई एउटा हैन उसम फ्रेममा राखेर ल यो गर्ने पेरियोडिक रूपमा यो गर्ने त्यस्तो प्लानिङ सामान्य गरेर गर्न सक्ने विषयहरू पनि हैन इनिशिएट नगर्ने त्यसमा अगाडि नबढ्ने अनि यो चाहिँ दुखद पक्ष भए अर्को मलाई व्यक्तिगत सोध्नु भएको चाहिँ ओके एक लाइनमा भने अर्को लाइनमा भन्नु पर्दा मलाई के चाहिँ कन्फिडेन्ट छ भने नेतृत्व पाउँदै गर्दा म सबैलाई नै मिलाएर लान सक्छु भन्ने मेरो आफ्नो दावा हो र त्यो गर्न सकिन्छ नसक्दा नि एक दिन नआउला दोस्रो दिन नआउला तेस्रो दिन देखि सही छ भनेर ल्याउन सक्ने त्यो क्षमता राख्छु भन्ने मेरो आफ्नो चाहिँ मेरो आफ्नो स्ट्रेन्थ हो भन्ने मलाई लाग्छ त्यसकारण यो देश बनाउनलाई धेरै कुर्नु पर्छ भन्ने हैन तपाईले अहिले तपाईको यो पोडकास्ट मार्फत मैले राख्दै गर्दा त्यो भन्छ नि के कमिटमेन्ट राखेर गर्न सक्छु मलाई त्यति चाहिँ विश्वास छ किन हो दुईटा छ के एउटा सुरक्षित रूपमा बनाउन सक्न साथ देशमा यहाँ भएको रिसोर्सेसहरुको एउटा मोबिलाइजेसनको एउटा अर्को स्टेज आउँछ डेभलपमेन्ट गर्दै जाँदाखेरि यहाँ नन करप्ट चाहिँ एउटा इन्भाइरोमेन्ट करप्सन छैन है करप्सनलाई टलरेट गर्दैन नेपालले भनेर भन्नासा तपाईको यहाँ आन्तरिक रूपमा हुने जुन मोबिलाइजेसन छ फन्डको र बाहिरको जुन इन्भेस्टमेन्ट छ त्यो पनि बाहिर मुलुकहरु पनि अहिले ग्लोबल कन्टेक्स्टमा धेरै खोजिरा छन् र सबैभन्दा सम्भावना प्रबल भने कहाँ छ त्यहाँ भने तपाईले सिंगापुरमा धेरै डेभलप गर्छु भन्ने अलि कम छ किन डेभलप्ड भइसकेको छ त्यो एक्सट्रीम उसमा जाँदै छ उनीहरु उनीहरु त्यो भन्दा अब टेक्नोलोजीको कुराहरु बाहिरको उसमा जाँदै छ ग्रह अब अर्को ग्रहहरुको खोजेर त्यहाँ बसाउने कुराहरु गरिरहेका छन् हामी त यहाँ सबैभन्दा बढी सम्भावना त यस देशमा छ जुन देश अविकसित छन् अथवा विकासशील छन् त्यहाँ चाहिँ सम्भावना बढी छन् भनी यो देशमा विकास गर्न त प्रचुर सम्भावना छ यति कुरा मात्र तपाईले एकदमै राम्रोसँग गर्न सकियो गर्न सकिन्छ सकियो भने हैन तपाईले मलाई दिनुहोस् ल आम रूपमा मैले भने नि तपाईकै मार्फत ल वातावरण बनाएर मलाई दिने हो भने मैले त प्रौढ गर्ने मात्र हैन म फेरि रिजल्ट ओरिएन्टेड भएको हुनाले म अब मेरै कुरा के गरौं तपाईले बुझाउ हैन गर्नुस् हो यो भएको हुनाले एकपटक राजनीति मार्फत त्यो राजनीति रहेछ गभर्न गर्ने पोलिसी बनाउने र त्यहाँ एक्जिक्युट गर्ने र त्यसको मोनिटरिङ गर्ने इभ्यालुएट गर्ने त्यसमा भएन भने के चेन्ज गर्दै गर्ने भएन भने त्यसको एउटा त्यो एउटा ओभरसाइट एउटा चाहिँ बॉडीको रूपमा चाहिँ रहने हुँदाखेरि त्यो संयन्त्र त्यो गर्न सकिन्छ भनेर प्रयास गरिएका हुन् अब त्यही हो प्रहरीमा जाहिर खाइयो अब हामी त मेयर भएको होइन गाविसको अध्यक्ष भएको होइन त्यो ठाउँमा बसेर गर्दा आफुलाई आफ्नो तन मनले सकेको ज्यानले सकेको आफुलाई कुर्बान गर्न समेत पछि नपरेर गरेको शान्ति सुरक्षा गर्ने विषयमा त्यो कुरालाई मैले भने ट्यान्जिबल र हामीले देखाउन सकिएन यस्तो भएको थियो यो हो यसो यसको हो भन्ने कुराहरु कन्भिन्स गर्न सकिएन होला सायद त्यो होला मन लाग्छ र त्यो कति सकिएन एउटा फरक पाटो भो हजुर त्यो एउटा स्याडो भो हैन हजुर तर मेजर त्यो एउटा रियल एउटा पोर्ट्रेट हुन्छ नि स्याडो बाहेक हजुर धेरै चाहिँ त्यो एक्जिक्युसनको पाटोमा चाहिँ सक्छ हि क्यान भन्ने नै छ नि त हजुरको नाम आउँदाखेरि चाहिँ So that's why त्यो एउटा अपर्चुनिटी हुन्छ नि हजुर सबैले एउटा भन्छ नि एकचोटी चान्स पाउनुपर्छ हजुर तर त्यो चान्स पनि जसले डिजर्भ गर्छ उसले पाउनुपर्छ नि त हजुर त्यसकारण त्यो डिजर्भिङ एउटा क्यान्डिडेट नट ओन्ली इलेक्सनको कुरामा मात्र होइन कुनै पनि कुराको त्यो एक्जिक्युसनको पाटोमा एउटा रेस्पोन्सिबिलिटी दिने कुरामा ड्युटी दिने कुरामा चाहिँ त्यो एउटा डिजर्भ गर्ने पात्र चाहिँ हो सिम्पली हो हामीले अघि राख्यौं नि पूर्वाधार विकास गर्नुपर्छ पूर्वाधार निर्माण गर्नुपर्यो विकास गर्नुपर्यो हैन त्यो बाटोघाटो बनाउनुपर्यो बिग्रिया केले छ भन्नु हैन अमेरिका बनेको के रोडको नेटवर्क छ सञ्जाल छ बाहिर देशहरुमा रोडको सञ्जाल छ भएका हैन भएको चाहिँ तपाईको जुन उत्पादित हैन वस्तुहरु छन् तिनीहरुको एउटा बजार व्यवस्थापन गर्दिनुपर्यो मार्केटको हुनुपर्यो रोड एक्सेस हुनुपर्यो बजार हुनुपर्यो हैन इकोनोमिक भायबिलिटी हुनुपर्यो हैन त्यसको त्यो ट्रान्ज्याक्सनका लेभलहरु बढ्दै जानु पर्यो सबैले त्यो बनाउनु त बेसिक रूपमा चाहिने सडकको सञ्जाल हैन बेसिक रूपमा चाहिने त्यहाँको सरसफाई बेसिक रूपमा चाहिने त्यहाँको प्रदूषणको नियन्त्रण बेसिक रूपमा चाहिने तपाईको सार्वजनिक सुरक्षा हैन र त्यहाँ चाहिँ तपाईलाई ढुक्क चाहिँ काम गर्न सक्ने वातावरण बनाउन यति त सकिन्छ त एउटा रोड बनाउनलाई एउटी ठेकदारले त्यो मिल्यो भगत गरेर त्यहाँको चाहिँ कर्मचारी ऊ मन्त्री देखि मिलेर अनि करप्सनमा गएर अनि एउटा तपाईलाई 2 वर्षमा बन्ने पुल 20 वर्षसम्म नबन्ने अनि त्यहाँको बिचारा त्यहाँ गरिब किसानले बनाएको उत्पादन गरेको सामानहरु कसरी बजारमा सम्म पुर्याउने अनि त्यही तपाईलाई फालिराको देखिराछ दूध फालिराछ ऊ फालिराछ तरकारी कुइराछ बनाएको पनि पुर्याउन नसक्ने अनि रोडको माध्यम जुन छ त्यहाँ जान्न नसक्ने अहिले पनि स्कुलका केटाकेटीहरु पढ्न जानु पर्यो भने त्यो राम्रो पुल छैन जानु पर्यो भने 4 घण्टा 5 घण्टाको बाटो अझै छन् पानी खानलाई अझै पनि 5-7 घण्टाको बाटो जानु 8-10 घण्टाको बाटो जानुपर्ने कस्तो हो अहिले तपाईलाई भन्यो भने म बढी इमोशनल कहिलेकाहीँ हुन्छ यो कुरा हिजो पनि नगरेको हैन तर प्रहरीमा रहँदै गर्दा लिमिटेड अथोरिटीले गर्दा गर्नुस् न तपाईलाई के चाहिन्छ भनेको बदमासी गर्नेहरुको त्यो भन्छ नि अघि डन हो भन्नु भने मैले एकबाट त्यो भने रहेछ को डन छ भनेर मलाई एउटा पत्रिकाले सोधेको थियो कान त्यो साप्ताहिक जस्तो लाग्छ मलाई त्यतिखेर अहिले पनि देखिन्छ यहाँ डनहरु छन् के छन् भनेर सोधेको के मलाई के को डन छ को छ डन यहाँ छन् नि को यता उता को देख्ने कोही छैन डन भए मै छु भने हो त्यो कन्भिक्सन त्यो चाहिँ मसँग छ मलाई यो अरु केही पनि लाग्दैन तपाईलाई मैले यो भन्नु पर्दा नचाहिने गर्नेहरुसँगलाई त तह लगाउने त त्यति त क्षमता त्यति आफ्नो उसमा त हुनु पर्यो नि त्यति गर्दैउ न हैन त्यहाँ अपराध गर्ने त्यहाँ भ्रष्टाचार गर्ने त्यो गर्ने कामहरु त्यहाँ कुनै गुन्जाइस नहोस् न कति राम्रो बन्दै जान्छ नि 2 वर्षमा बन्ने 2 वर्षमा पुल बन्नु पर्यो नि अहिले हाइवे तपाईलाई बनेको मैले हेर्छु एउटा पुल भत्केको अहिले 12 वर्ष भयो ल त्यो तपाईको त्यो हाइवे उसमा पूर्व पश्चिम उसको हाइवे ल अस्ति गएर आउँदाखेरि पनि पुल भत्केर त डाइभर्सन रोड रोडको उसमा गइरा छ हेर्नुस् एउटा पुल बनाउन सकिन्न अनि बनाएको पुल तपाईको ठाउँ ठाउँमा बनाएको पुलहरु अपरेटै गर्दैनन् यहाँ त सिधै सिधै तपाईको त्यो खालको भनन करप्शन को उसमा मलजल दिएर यो नै पो बढी चाहिँ ऊर्जासिन उ भयो के त्यसकारण मलाई लाग्छ यस्ता कुराहरु अन्त्य गर्नुपर्छ यो बेला भयो भने हैन अब युथहरु पनि जाग्न जरुरी छ र प्रपर आइडेन्टिफिकेसन सही कुरा के हो भन्ने कुराको पनि त्यो बुझ्न प्रयत्न पनि गर्नुपर्छ हामीले सबैले हैन बुझ्ने प्रयास गर्नुपर्छ र एनालिसिस गर्दाखेरि चाहिँ एकदमै सही रूपमा हैन अध्ययन विश्लेषण मनन गरेर त्यसलाई गर्दियो भने सही पनि नेतृत्व आउनुपर्छ आउँछ त्यो लाग्छ मलाई त्यसले गर्दाखेरि अब विडम्बना त के छ भने यही आइ नै रहन्छ दुईटा छिमेकीको उसमा आउँदा हाम्रा सरलकै जानुपर्ने उहरु अब अहिले हैन पुरै आइडेन्टिटी दिनुपर्ने छ देशमा अहिले सबैभन्दा कान्छो देशहरु चाहिँ हैन साउथ सुडान भन्दा अर्को देशहरु भन्दा हाम्रो पासपोर्ट कमजोर छ पत्याउँदैन बाहिर जाँदाखेरि घुमाको घुमाइ गर्छ 10 तिर चेक गर्छ हेर्नुस् कसलाई कहाँ सजिलो छ र नेपालीलाई हेर्नुस् त यो अवस्था पुर्याउनु कस्तो विडम्बना छैन त्यसकारण यो सबै कस्तो भयो भने एक त आफ्नो अध्ययन नगर्ने मलाई लाग्छ अध्ययन आफ्नो त्यो स्टडी नगर्ने हैन आफाजडहरू गर्ने र समाजलाई अब यस्तो चाहिँ व्यवस्थाको रूपमा चाहिँ डेभलप भयो कि गलत अभ्यासहरूले मात्र ठाउँ पाउन थाले गलत मानसिकता मात्र एकदम उजागर गरेर आउन थाले राम्रा भएका त्यो हिडन ट्यालेन्टहरू हिडन उहरु तिनीहरुको उसमा चाहिँ तिनीहरुलाई प्रमोट गर्ने पनि हामीसँग हैन त्यो कुराहरुमा पनि हामी लागेनौ गएनौ जस्तो लाग्छ मलाई र मलाई हिजो बस्दै पर्दा अहि भन्नुमा थियो तपाईले म चाहिँ प्रहरी चाहिँ पसल थापेर बस्दैन भनेर मैले आइजी हुँदादेखि नै अघिदेखि नै भन्थे एसपी एसएससी देखि पसल थापेर बस्दैन जहाँ बदमासी भइराछ त्यहाँ पुग्न सक्नुपर्छ जहाँ जहाँ अपराध भइराछ त्यहाँ चाहिँ त्यसको उत्खनन गर्नुपर्छ पोलिटिक्स पनि लगभग त्यो गभर्नमेन्टहरु पनि लगभग त्यही त हुनु पर्थ्यो नि त खास हैन हरेक सेक्टर हुनु पर्ने त्यही हो तपाईलाई पहिला थिएन तपाईको चाहिँ नागरिकताहरु दिनु पर्यो भने त्यहाँ हैन ग्रामीण शिविरहरु हुने घुम्ती शिविर त्यो ठाउँमा पुगेर आफ्नो नागरिकलाई नागरिकता दिनु पर्यो त्यो नागरिकताबाट वञ्चित भएको त्यो कागजबाट वञ्चित भएको कारणले उनीहरुको आफ्ना हैन अरु एभेन्यूजहरु खोलेनन् त्यो राज्यले त्यसलाई तपाईलाई फ्यासिलिटेट गर्दिने हो नि राज्य त कस्तो भइदियो भने त्यो संघ संस्था त्यसमा काम गर्नेहरु जो छन् सरकारीको उसमा अझ बसेर भने उनीहरुलाई मान्दिनु पर्ने के उनीहरुलाई चाकट गर्नु पर्ने उनीहरुलाई अह भनेर आइदिनु पर्ने ओहो भनेर हैन धनुषंकार गर्दिनु पर्ने कस्तो प्रवृत्ति के मानौ उसको उलाई चाहिँ तपाईको हैन पेरिफेरीमा खोजिरहने त्यस्तो अवस्थाहरु आए के यो सामाजिक यो नै बिग्रियो भने मैले हो जहाँ मर्का परेको छ त्यहाँ गएर न्याय दिने जहाँ जे चाहिन्छ नागरिकहरूलाई त्यो कुराको चाहिँ प्रमोट हैन फ्यासिलिटेट गर्दिने हुनुपर्ने त्यो होइन राज्यको उपस्थिति भनेको त्यो हो नि अझ अहिले संघीय संरचनाको हिसाबले आयो भन्दा स्वास्थ्य उसमा त सबै त्यही हो नि ठाउँ ठाउँमा तपाईं गाउँ उसमा सिंहदरबार भनेको त त्यहाँ हो नि त भ्रष्टाचार पुग्ने हो र गाउँ गाउँमा भ्रष्टाचार पुगेको छ अनि सिंहदरबार कहाँ सिंहदरबार भित्रै चाहिँ भ्रष्टाचार चलेपछि त्यहाँ पनि पुगे होला त्यो त्यही होला हो यही कुरा नै सबैभन्दा हैन मूलभूत प्रश्न यहाँ हो कुनै पनि कुरामा न एजुकेसनको सेक्टर भने न अघि हैन एजुकेसन राम्रो भएर ग्लोबल कम्पिटेन्सीमा हाम्रो नेपालीहरु अब उता गएर पढेकाहरु तिनी नेपालीहरु बाहिर गएर पढेर त्यहाँ कम्पिट गर्न सक्ने अनि यहाँ पढेर गएको गरेर त्यहाँ तपाईले डिग्री एमए छैन हैन लिटरेचरमा इंग्लिश लिटरेचर गरेका छ वहाँ गएर गयो त्यो एक्सेन्ट पनि बुझ्दैन त्यहाँ गएर इंग्लिशको राम्रोसँग दिन सक्दैन अनि मेरो भनाइ सबैले त पढ्नु पर्छ इंग्लिश भने होइन तर जे कुरा गरिन्छ त्यसलाई स्ट्यान्डर्डाइज गर्नु भ्यालु त हुनु पर्यो त्यो क्वालिटीको होस् न अनि त्यसको भ्यालु होस् न त्यसको काउन्ट होस् न त कहीं गर्दाखेरि त्यसले उपयोग होस् न त्यो उपयोगी शिक्षा दिन सक्नु पर्यो त्यहाँबाट त्यति त दिन सकिन्छ त त्यो मास्टर्सको एजुकेसनको त क्वालिटी त हुनु पर्यो टियुमा पढाउनेहरु क्वालिटी कति हुनु पर्यो स्टुडेन्ट्स हरुले जाँदाखेरि जहाँ पनि जाँदाखेरि राम्रो छ भनेर हरेक कम्युनिटीमा हरेक स्कुलहरु त्यही पढ्ने बच्चा बच्चीहरुलाई भयो भने कुन स्कुलमा भर्ना गर्ने रे भनेर हार र गाब ब्याने देखि कुदिरा हुन्छ हेर्नुस् त बस कुद्ने भने कहाँ देखि कुन एउटा कुनाको कुनाले अर्को कुनाको स्कुल खोजिरा छ त्यही ठाउँमा कम्युनिटी राम्रो राम्रो स्कुलहरु बनाएर त्यहाँको क्वालिटीको एजुकेसन दिने त्यही भित्र सरसफाई गर्ने त्यही भित्र हैन बिजुली उसका कुराहरु आउने पानीको राम्रो बनाइदिने मार्केट एउटा बनाइदिने त्यस्तो कम्युनिटी नै बनाउन सकिन्छ मजाले सकिन्छ त्यहीको अस्पताल उपचारकोहरु त्यही बनाइदिने अब के अब त्यसकारण यो कुराहरुलाई त्यो एउटा सुधार गर्नको लागि हैन जस्तो के पार्टहरुमा चाहिँ फ्याक्टरहरुमा हामीले काम गर्नुपर्ने छ भन्ने लगभग आयो हजुरकोबाट हैन जस्तो अहिले ठ्याक्क हजुरले बीचमा अघि ठ्याक्क जोड्नु भएको थियो अब युथहरु आउनु पर्छ भन्ने कुराहरु हजुरले उठाउनु भयो नि त यो युथ आउनु पर्छ त्यो खालको एउटा अट्र्याक्सन पनि देखिन्छ करेन्ट टाइममा देखिन्छ हैन पोलिटिकली पनि इन्डिभिजुअल रुपमा को पनि देखिरा छ नि त छाइराको छ जस्तो अहिले आको के युथहरु छन् नि त नट ओन्ली एउटा व्यक्ति मात्रै होइन कि ओभरअल देशभरिकै कन्टेक्स्टमा चाहिँ हामीले हेरेर कुरा गर्दाखेरि त्यसलाई हजुरले कसरी हेर्नु भएको छ अनि युथहरु आउनु पर्छ युथको स्पिरिट पनि भने हामीले हैन युथहरुले पनि यो भन्नुस् न राजनीतिमा जानु पर्छ है हाम्रो देश बनाउनु पर्छ बाहिर गए पनि त्यहाँ सन्तोष त छैन त्यहाँ सुख छैन खुसी छैन सुखी त होला इन अ वे त्यहाँको चाहिँ हैन सुख प्राप्त होला मोटर छ गाटो छ बाटो छ पानी आउँछ किचन त्यही छ त्यही डाइनिङ छ त्यही बस्छ यताउता सबै कुराहरु छ एमिनिटीजहरु हुन्छ हैन गार्डन अब तर के भने जति गरे पनि आफ्नो देशको भने त्यो एउटा त्यो भावना त हैन मान्छेले मेटाउन सक्दैन नि त आफ्नो देशलाई बनाउनका लागि अब आफूले पनि रोल खोज्नु पर्ने अवस्था आएको छ के यसै बसिराखेर पनि हुन्न भन्ने मेरो विषय त्यसमा त्यो युथको स्पिरिट बुझ्ने युथको बुझ्ने अहिलेको चाहिँ ग्लोबल पर्सपेक्टिभ बुझ्ने अहिलेका इश्युजहरु के हुन् भनेर बुझ्ने अहिले कसरी देश विकसित गर्न सकिन्छ भनेर बुझ्ने अहिलेको खास डिप्लोमेसी भनेको के डिप्लोमेसी भनेर अहिले कस्तो तपाईलाई भन्नु न अरुसँग जोसँग गएर झुक्ने बोल्दै नबोल्ने हो र डिप्लोमेसी डिप्लोमेसी भनेको त इट्स अल अबाउट लाइक स्ट्यान्ड द्याट हाउ यु टेक इन फेभर अफ यर ओन कन्ट्री तपाईँले गर्नु पर्यो नि मेरो आफ्नो नेसन सिटिजनको लागि के गर्ने हो त बोल्न सक्नु पर्यो नि भन्न सक्नु पर्यो त्यहाँ ऱ्यासनल हुनु पर्यो नि लजिकल हुनु पर्यो नि बोल्दै नबोल्ने बाहिर गएर बस्ने अनि आउने फर्किने चाहिँ हाम्रो चाहिँ ऊ हो नन अलाइन्ड भयो भने नन अलाइन्ड भन्ने बोल्दा नि नबोल्ने छ क्या हाम्रो चलन मैले यसो हेरेँ धेरै मेरो अनुभवमा है त्यो त होइन नि सही कुरामा सही र नयाँ कुरामा यो हो भनेर भन्न सक्ने त्यो क्षमता त्यो तागत त्यो ऊहरू विकसित गर्नु पर्यो मान्छे मरेछन् आउटसाइड वर्ल्डमा तपाईले हामी युएनको पनि त हामी हैन हामी मेम्बर हो नि मेम्बर कन्ट्री हो नि हामी हामीले त्यहाँ लिँदै गर्दाखेरि त्यत्रो ग्लोबल उसमा कन्फ्लिक्ट उसमा गर्दै गर्दा पार्टिसिपेट गर्दै गर्दा पिस बिल्डिङमा गर्दै गर्दा पिस किपिङमा गर्दै गर्दा त्यहाँको भयावह दृश्यहरु देख्दा देख्दै पनि हामी किन चाहिँ चुप बसिरहेछ हामीले त के देख्यौं भने अरूहरुको त्यो हेजिमेनी जे छ त्यसलाई एक्सेप्ट गर्ने हो न त्यो होइन अहिलेको उसमा हरेक देशको हरेकको आफ्नै किसिमको समान अधिकार छ होला त्यहाँ तपाईको सेक्युरिटी हैन काउन्सिलको सर्टेन मेम्बरहरु पर्मानेन्ट मेम्बरको छुट्टै होला उसका छुट्टै होला तर आफ्नो देशको आफ्नो सोभरेनिटी आफ्नो उसको चाहिँ उसमा त स्ट्यान्ड गर्न सक्नु पर्यो नि यो हो है हो दिस इज व्हाट इट इज त्यति भन्ने सामर्थ्य चाहिँ हाम्रो नेतृत्व हुन जरुरी छ त्यही कुराको ल्याकिङ छ जसले गर्दा के पनि भइराछ हाम्रो भने हामीले कुनै उसमा राम्रोसँग राख्न पनि नसक्ने अनि आफ्नो राइट्सहरु हुन्छ नि हाम्रो नेपालीहरुलाई जुन चाहिँ दबिएका छन् हाम्रो नेपालीहरु जुन सप्रेस्ड भएका छन् बाहिरै पनि जुन हामीलाई हेर्ने दृष्टिकोणहरु छ त्यो भन्दाखेरि यो है समान राइट्समा भनेर त्यहाँ नि त राख्न सक्नु पर्यो नि युएनको ह्युमन राइट्सको स्ट्यान्डर्ड अनुसार आफ्नो अरू आर्गुमेन्ट गर्न सक्ने हुनु भएन त्यति आर्गुएबल त हुनु पर्यो नि त यहाँ त के भयो भने हेर्नुस् यथास्थिति स्टेटसको यो चल्दै जाने हो बुझ्नु भएको छ राजनीति भने त्यस्तो होइन कस्तो खालको चाहिँ राजनीति हो त विकासै नहुने राजनीति भ्रष्टाचारै हुने मात्र राजनीति आफ्नोलाई हुने नेपोटिजम गर्ने राजनीति आफ्नै खालकोलाई मात्र हुने राजनीति हो त त्यो होइन तपाईँले बुझ्नु भयो के नबुझ्नु ओड बुझे छौने संसारै बुझेको छैन र घमण्ड गरे होइन हो त जब बुझिया छ हामीले भने त हामी बुझेको उहरुको पनि एउटा चंक आउन जरुरी छ त्यसमा अझ यी थोर त बढी एक्सपोजर पाएको हैन धेरै जानेको अहिलेको यो हैन गजेट्सहरु हेर्दै गर्दा अहिलेको इन्टरनेटको एक्सेसले गर्दा अहिलेको सोशल मिडियाको रिच आउटरीचले गर्दा यो कुराहरुले जति जानेकाहरु पनि अब चाहिँ आउनु पर्यो जाग्नु पर्छ अगाडि आउनु पर्छ र जति पनि आउनु भएको छ भन्ने छ त्यसमा पनि पोजिटिभली टेक अप चाहिँ गर्नु पर्यो है अरुलाई अन्डरमाइन गर्नु पनि भएन फेरि नेतृत्व आए भन्दैमा समन्वयात्मक ढंगले लानु पनि पर्छ के कतिबेर चाहिँ त्यसै छरिएर रहेको ठुलो चाहिँ त्यसको फोर्सेस हुन्छ के भन्नु न त्यो कुराहरुलाई पनि त ल्याउनु पर्यो नि अन बोर्ड आउनु तपाईहरु बसेर हामी बनाऊ यसमा भनेर पोजिटिभ एउटा इन्भाइरोमेन्ट पनि एउटा क्रिएट गर्नु पर्यो के कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ नि सबै अटाउने खालको लिएर जान सकिन्छ त्यो पनि भयो अनि जस्तो चेन्जेसहरु भनेको हजुर अब म रङ हुन सक्छु यो कुरामा जस्तो आजको 12 बज्यो राति भोलि 12:01 हुन साथ चाहिँ ठ्याक्कै चेन्ज स्विच थिचेको जस्तो हुने कुरा होइन नि त त्यसले समय लाग्छ जस्तो अहिले ठ्याक्कै हजुरले भनेको कुरा त्योसँग रिलेट हुन्छ कि लाग्छ मेजर भनेको त्यो ह्यान्डओभर र टेक ओभरको कुरा पनि हुन्छ नि त जित्दै जाँदाखेरि पनि जस्तो हामी जन्मेपछि हाम्रो ड्याडी को मम्मी को त्यो सबै चीज चाहिँ सक्यो भन्ने होइन त्यस्तो त होइन बिस्तारै त्यो हामीले ग्रहण गर्दै गर्दै त्यो कुराहरु हुर्किदै हुर्किदै बढ्दै गएपछि त्यो त्यो क्यारी गर्दै आउने अनि त्यो पुस्तामा भएको कमजोरी अथवा के छ विकनेसहरु के हो इकोनोमिक हो कि स्ट्याटस हो कि कमजोरी चाहिँ के हो त्यो कुराहरु सल्भ आउट गर्दै जाने अर्को जेनेरेसनले त्यस्तो त्यस्तो हो जस्तो लाग्छ त्यो पोलिटिक्समा पनि एज अ मलाई चाहिँ एक्ज्याक्टली तपाईले भन्न उहाँहरुको एक्जिस्टेन्सले गर्दा न तपाई हाम्रो एक्जिस्टेन्स हो नि मेजर त त्यो हो नि त हैन एक्जिस्टेन्सलाई नै अस्वीकार गर्ने त कस्तो खालको हो त्यो त उदण्डता हो यही नै हो बेसिक कुरा अनि त्यो तपाईले भन्नुभयो पनि छैन बाउ आमाको उसमा राम्रा गुरुहरु चाहिँ त्यसलाई क्यारी आउट गर्ने राम्रा कुराहरु चल्दै गर्नले हैन लादै पनि जानु पर्यो टेक अप गर्नु पर्यो लिएर जानु पर्यो कन्टिन्युटी दिनु पर्यो त्यसलाई जानु पर्यो केही कुराहरु गलत उसमा छन् भने त्यसलाई चाहिँ गिभ अप गर्ने हैन हैन त्यसलाई ड्रप गर्ने हैन कोही पज गर्नु पर्ने होला भने सुधार रिफर्मका कुराहरु त सधैं नै छन् त यो त रिफर्म गर्दै जाने नै हो नि तर के छ भने त्यो गर्दै जाने हो भनेर ढिला सुस्ती हुनु भएन न हैन त्यहाँ तपाईको चाहिँ एकदमै आफ्ना भेस्टेड इन्ट्रेस्ट हुनु भएन ढिला सुस्तीको नाउँमा यो त भइरहने कुरा हो भनेर नेचुरल ग्रोथलाई मात्र एक्सेप्ट गर्नेको विषय भएन त्यही इन्टरभेन्सन पनि हुनु पर्यो इन्टरभेन्सन हुनु पर्यो राइटली टाइममा इन्टरभेन्सन चाहिँ हुनु पर्यो कि यस्तो यस्तो कुराहरु सुधार गर्दा यो बन्छ हाम्रो गन्तव्यमा यसरी पुग्न सकिन्छ भनेर त्यो ठोस चाहिँ दिन सक्नुपर्छ नेतृत्वले पनि हो त्यही त हो भिजन भएको भने अर्काको भरमा मात्र चल्ने अथवा उसमा मात्र हावा चल्ने भन्नेमा होइन कि कस्तो खालको चाहिँ चलाउने कसरी लादा देश बन्छ भन्ने स्पष्ट त्यो खाका स्पष्ट फ्रेमवर्क स्पष्ट रोड म्याप स्पष्ट तपाईको वे फरवर्ड त्यो डेस्टिनेसन पुग्नका लागि यो रोड म्याप चाहिँ दिन जरुरी छ तपाईले म्याप आउट के गर्नुभयो म्याप आउट गर्नुभयो प्रब्लमहरु ल्याउनुभयो के छ त्यहाँ भित्रका स्ट्रेंथ विकनेसहरु सबै राख्नुभयो त्यो भइसकेपछि अब त्यसलाई पोटेन्शियलिटिजलाई कसरी हामीले ट्रान्सलेट गर्ने र त्यो डेस्टिनेसन गन्तव्यमा पुग्न सकिन्छ भनेर त नेतृत्वले दिन सक्नु पर्यो त्यो नै भिजनरी लिडर हो त्यसमा रिस्क टेकिङ क्यापासिटी पनि भन्छ रिस्क पनि लिन सक्नुपर्छ अर्काले हला हला तपाईले गरेको कुरा भन्छु भन्दै गएर समाज कमै पुग्दैन सही समाज राम्रो बनाउनका लागि यो बाटो लियो तय गर्यौं भने स्पष्ट योमा पुग्न सकिन्छ भन्ने त्यो चाहिँ दिन सक्नुपर्छ त्यो नै हो नेतृत्वको क्षमताको कुरामा चाहिँ त्यो काउन्ट गर्छ ओके सो अलिकति हामीले यो देशको अनि योसँग जोडेर अलिकति धेरै कुरा यो बीचमा गर्यौं हैन अब अलिकति व्यक्तिगत जिन्दगीतिर फर्किएको जस्तो फिल भएको छ मलाई आफैले चाहिँ हजुरले यो जस्तो यता इन्स्पेक्टर हुनुभन्दा अगाडि केही जीवनमा काम गर्नुभएको भएन केही अरु जबहरु केही मैले एउटा न्यू रोडमा ट्राभल एजेन्सीमा गरेको थिएँ त्यो त्यहाँको ठीक लागेन कति कति अगाडि थियो इन्स्पेक्टर हुनुभन्दा केही कति सालमा इन्स्पेक्टर हजुर म 46 साल 46 हजुर 45 46 सालमै थियो काम पनि 45 साल 44 45 जस्तो कति टाइम गर्नुभएको थियो धेरै गरिन म सकिनँ त्यहाँ त्यो कस्तो भने प्राइवेट उसमा हुने अनि उसको मर्जीले चलाउन खोज्ने अलि व्यवहार नि अलि नराम्रो गर्ने पहिलो तलब याद छ त्यहाँ पाको तलब त धेरै कम थियो ठ्याक्कै अहिले सोच्दा कति जति त्यस्तै 1100-1200 थियो महिनाको त्यस बाहेक अरु कुनै गर्नुभयो हैन त्यस बाहेक गरिन मैले म त्यसपछि इन्स्पोर्टमा गए सिधै जस्तो यो अहिले ठ्याक्कै मैले यो कुरा गर्दाखेरिमा हामीले यो अहिले बीचमा पनि जोड्न त हजुर यो फोर्समै हुँदाखेरि पनि बाहिर धेरै जानु भयो जस्तो जस मैले थाहा पाएसम्म त्यो चाहिँ हाम्रो मात्रै होइन कि अरूहरुको पनि पोलिसीहरु कति कुराहरु चाहिँ नलेज हुन्छ तपाईहरुलाई बाहिरको पनि कसरी चलिरहेछ वर्ल्डकै कसरी चलिरहेछ जस्तो युएनकै केसमा पनि कस्तो कस्तो त्यो युएनले पनि तोक्या हुन्छ त्यो कति नर्म्सहरु ह्युमन राइट्सले तोकेको हुन्छ जस्तो त्यो सबै कुराहरु अध्ययन गर्दा हेर्दाखेरिमा हाम्रो आजको स्ट्याटस यो छोटोमा कतिको तल छौ हामी अथवा कतिको माथि छौ हामी चाहिँ कम्पेरेटिभली हामी धेरै तल के भने उनीहरु धेरै माथि छ हाम्रो कस्तो रहेछ भने मैले न्युयोर्कमा 2 वर्ष ग्लोबल कम्पिटेन्सीमा गएर न्युयोर्क युएन हेडक्वार्टर्समा हेरे काम त्यहाँ त वर्ल्डको बेस्ट प्र्याक्टिसेसहरु गर्ने भनेर नै युएनको अफिस त्यसरी लिएको छ हैन त्यहाँको काम गराइ हैन त्यो हेर्दाखेरि चाहिँ अनि यस्तो काम नेपालमा गर्दे कस्तो राम्रो हुन्थ्यो बाहिर विदेशमा गर्ने त्यो कामहरुको तरिका आफुलाई दिएको काम यति फोकस्ड भएर यस्तोसँग गर्ने तपाईको हैन अनि त्यसलाई यसोसँग मिलाएको हुन्छ तपाई 9 बजे त्यहाँ गरिसकेपछि 5 बजे सम्म गरेको काम चाहिँ ठ्याक्कै तपाईले एलोकेट गरेको कामहरु त्यो पुगिरा हुन्छ परफॉर्मेंस इभ्यालुएट गर्यो भने मान्छेले आएर तपाईले नराम्रो शब्दहरु गर्नै पर्दैन उसको कामले त्यहाँ इभ्यालुएसनहरु भइरा हुन्छ अटोमेटिक यसको के काम गरिरहेछ यसले कतिको पारदर्शिता यसको के छ एफिसिएन्सी के छ यसको कामको लगाव के छ सबै तपाईको क्वालिटी त्यस्तो कुराहरु चाहिँ एकदम त्यो मोनिटरिङ भइरा हुन्छ हैन त्यो इभ्यालुएसन भइरा हुन्छ तपाईले दुःख मान्नुपर्ने अवस्था छैन तपाईलाई जस्टिफाई गर्दै हुन्छ कि तपाईले काम गरेको कारणले रिजल्ट तपाईको यो आयो हैन मुखले तपाईलाई नराम्रो भन्नै पर्दैन तेरो कामले देखाछ यो गर्न अनि जुनै कामहरु मैले जस्तो राखे भने त्यो हाफाजड हुन्छ नि कसैलाई म गरेन हुन्छ नगरे त्यस्तो चल्दैन ठक्क के छ हामी कहाँ तपाईले हेर्नुभयो होला पेपर वर्क गर्नु पर्यो नि चलिहाल्छ नि गरिहाल्छ एउटाले भने त्यहाँ सम्पादन गर्दै भने उले नि यसो हेर्छ चलाउँदै गर्छ भन्नु अनि अराउने काम बढी छ नि त्यहाँ होइन त्यहाँ आफ्नो दिएको जिम्मेवारी आफूले सट्ट गर्ने सिरियसली त्यसको चाहिँ तपाईको अकाउन्टेबल जसले गरेको छ त्यही नै हुनु पर्यो त जसले जब चाहिँ असाइन गरिएको छ त्यसले लिनु पर्छ जवाफदेही त अनि काम गर्दा सिरियसनेस के हामी कहाँ यहाँ चाहिँ के छ भने चलिहाल्छ नि भन्यो नि एकछिन अफिस पनि बस्दैन अर्को कहाँ गएर गफिरा हुन्छ अर्को कहाँ भने हाकिम कहाँ गएर आउँछ अर्को कहाँ भने बाहिर गएर आउँछु भन्छ अरू भने त्यसले कति इम्प्याक्ट गर्छ त्यो जनतालाई कति उसलाई अप्ठ्यारो पर्छ उसको पनि त समय हुन्छ नि यहाँ त केही छैन तपाईको आफ्नो मनमर्जी छ के हाकिम भने आफ्नो मनमर्जीले हिँड्यो त्यहाँ भन्दै त गर्छ आउँदै गर भन्नु त्यसले जनतालाई पाउने त्यो सर्भिस एउटा डेलिभरी जुन पाउनु पर्ने उनीहरुको अधिकार हो नि त्यो विषयमा कति ह्याम्पर भइराछ चाहे तपाईलाई डकुमेन्टेसनको पार्टमा बसेर डेस्क जब गर्ने होस् यति सिरियस नै त्यहाँ हरेक कुरा त्यो त हामी त एडिट गरेर हामी नै गर्ने गर्थ्यौ हैन त्यो मिस्टेक नहोस् किन तपाईको अटोमेटेड सिस्टम छ के त्यहाँ तपाईलाई नचाहिने अलिकति हैन हेर्नु भएन राम्रो सिरियसनेस भएन भने त्यहाँ त मिस्टेक हुन्छ नि त हैन त्यहाँको कल्चरलाई चाहिँ तपाई सम्मान गर्ने हरेक कल्चरलाई उ गर्ने एउटा हैन एउटा त्यो इन्भाइरोन्मेन्ट बनाउने जहाँ चाहिँ गर्दाखेरि काम चाहिँ हुन्छ नि काममा वर्क स्टेशनको इन्भाइरोन्मेन्टहरु क्रिएट गर्ने काम गर्न जाऊ भन्ने खालको वातावरण बनाउने एकले अर्कोले त्यो छ नि यहाँ त हामी कहाँ त्यो कुरा हेर्दा साना हुन् हैन तर त्यसैले असर गरिरहेछ अब एउटा कुरा लेख्नु पर्ने छ अर्को लेखिदिरा हुन्छ यहाँ त मन्त्रालय स्तरमा हैन त्यसकारण चाहिँ त्यहाँ सिकेको कुरा यहाँ त्यो अप्लाई होस् भन्ने र त्यहाँका बेस्ट प्र्याक्टिसेसहरुलाई लिएर आएर जुन लर्न गरियो तिनीहरु चाहिँ यहाँ फेरि रेप्लिकेट गरौं त्यो कुराहरुलाई चाहिँ यहाँ उपयोग गरौं भन्ने लाग्छ तर त्यस्तो ठाउँहरु पाउनु पनि अब पाउनु पर्यो अब त्यो होस् भन्ने त्यो चाहना विल चाहिँ हो हैन त अब तर त्यो प्र्याक्टिस गर्ने फेरि त्यो केही न केही यहाँ प्राइभेट इन्टरप्राइजेसहरुमा यस्तो उसमा चाहिँ त्यो किसिमको एउटा ओवर प्र्याक्टिसरहरु के हैन बैंकिङ सेक्टरहरुमा यस्तो ओवरमा त अलि देखिन्छ त्यहाँ हैन अझ त्यसको त्यो त्यसैमा स्ट्यान्डर्ड पुगिसकेको उ त छैन नि तर ग्रेजुअल भयो तर भेरी स्लो हाम्रो जुन कुरा अहिले हुँदैन के अहिले हामीले यहाँ देख्दा त के चेन्जेस अलि केही ठाउँमा यसो गरे होला यसो हाम्रो अर्को देश हाम्रो देशबाट अर्को जानुस् त कहाँ पुगिसकेको छ हाम्रोले यहाँ गएर त्यहाँको टेक्नोलोजीको एडभान्समेन्टमा एडप्ट गर्न सक्दैन एयरपोर्टमा ओरले देखिन सक्दैन हामी त युएनमा त्यो काम गर्दाखेरि न्युयोर्कको त्यो हेडक्वार्टर्समा भित्र जाँदा त्यो तपाईको त्यो रिभल्भिङ चाहिँ गेट हुन्थ्यो त्यो भन्दा अगाडि तपाईलाई हैन त्यहाँ स्वाइप गर्नु पर्थ्यो त्यो कार्ड स्वाइप गर्न जान्नु पर्यो कुन कताबाट गर्दछ कार्ड स्वाइप गर्छ हुन्छ त्यो खोल्नु पर्यो सिसाको गेटहरु त्यसपछि गएर फेरि रिभल्भिङ चाहिँ हैन गेट हुन्थ्यो त्यो रिभल्भिङ गेटमा कसरी इन्ट्री गरेर कसरी त्यहाँ सँगै त्यसमा जाने रोलिङ हुने त्यहाँ छ नि कतिपय घटना त हामीले देख्यो साउदेज तपाईलाई पोजिसन चाहिँ होल्ड गरेछ तर त्यो गेटै छिर्न नसकेर त्यही गेटमा डडङ डुङ भएको गेट भित्र के त्यो अब कस्तो भने अब टेक्नोलोजी यस्तो आइसक्यो हेर्नुस् हिन्न बस्न खान पैसा मात्र राखेर भएन अब तपाईलाई त्यहाँको डिजिटल उसमा नगइकन भएको छ डिजिटल पेमेन्ट त्यो नजानिकन त अब खान पनि नपाउने भइसकेको छ बाहिर विदेश किनभने त्यो सेक्योर गरिरहेछ के कतिपय कुराहरू हैन अब हामीले त्यो कुरालाई हामी अपग्रेड भएनौँ भने हैन हामीले त्यसलाई चाहिँ एडप्ट गरेनौँ भने त अनि त्यो इन्टरनेशनल वर्ल्ड त्यो दुनियामा कसरी हामी त्यो हैन भनौँ न घुलमिल हुँदै जाने त त्यसकारण यस्तो अवस्था आइसकेको छ त्यसकारण त्यो एडभान्समेन्ट को अवस्था जुन हाम्रो छ जुन ग्रोथको हाम्रो उहरू छ हरेक सेक्टरमा एकदम स्लो छ भएको पनि र अर्को पनि के हो भन्दाखेरि क्वालिटीको छैन हैन क्वालिटीको छैन अब त्यो झन डिग्रेड हुने जाने अवस्थाहरू देखिएपछि यो एकदम व्हिच इज भेरी डिस्करेजिङ अब यो कुराहरू चाहिँ हामीले अगाडि बढाउनु पर्यो राम्रो बनाउनु पर्यो भन्ने हो हजुरको ठ्याक्कै जर्नी चाहिँ कति कति टाइमको कोर्समा मेरो 30 years 30 ठ्याक्कै हजुर हजुर रिटायरमेन्टै हो नि 30 years रिटायर भयो जस्तो आज आज ठ्याक्कै सोच्दाखेरि कति कुराहरू गर्न बाँकी रहेछ त्यो इच्छा हुँदा हुँदै भन्ने देखिन्छ नि त त्यो प्र्याक्टिस गर्ने त्यहाँभित्र प्र्याक्टिस गर्ने कुराहरूमा पनि प्रहरीमा प्र्याक्टिस गर्ने विषयमा त गर्दै पनि थियौँ हामीले जस्तो भनौँ न इन्टरपोलको I-24/7 को कम्युनिकेसन डेभलप गऱ्यौँ हैन त्यहाँ मैले स्पेसिफिक उसमा त म गएको थिइन तर जति साइबर सेक्युरिटीको चाहिँ हामीले त्यही कुरा मैले थ्रेट सम्झेर हैन म आईजीपी हुँदाखेरि नै साइबर सेक्युरिटीको ब्युरो इस्टाब्लिश गर्यौं इन्टरनेशनल एरिनामा नेपालको स्थिति चाहिँ हैन यहाँबाट ह्युमन को चाहिँ नि जुन यो बेचबिखनहरु भइराछ नि तपाईको हैन स्मग्लिङहरु जुन भइराछ ह्युमन स्मग्लिङको कुरामा अझ बढी वुमेन स्मग्लिङ सो विषयमा चाहिँ त्यो एन्टाइ हैन त्यो कम्ब्याटिङ चाहिँ ब्युरो चाहिँ हामीले मानव बेचबिखन नियन्त्रण ब्युरो इस्टाब्लिश गर्यौं म आइजी हुँदा मलाई मलाई फिल भएको कुरा अन्तर्राष्ट्रिय रूपमा हामीलाई कसरी हेरिएको छ र हामीले त्यसलाई कसरी जानुपर्छ त्यो मनी लन्ड्रिङको एन्टाइ मनी लन्ड्रिङ ब्युरो उहरू चाहिँ इस्टाब्लिश गरियो अफिस नेपाललाई हैन त्यो ब्ल्याकलिस्टेड हुनबाट जोगिनुपर्छ भनेर त्यस्तो हैन सायद त्यो आइकाओदेखि लिएर सेक्युरिटी पर्सपेक्टिभमा के कुराहरू चाहिँ अपग्रेड हुनुपर्छ भनेर त्यो चाहिँ स्ट्यान्डर्डाइज गरियो धेरै छ कुराहरू मैले यो तपाईको मार्फत मात्र राख्न पाएँ जस्तो लाग्छ नि यो किनभने नगरिएका विषय होइन मैले मात्र गरेँ भन्ने त त्यसलाई कन्टिन्युसन नै हुनु पर्यो हैन हामी तर के छ भने त्यसको पेस पनि एकदम स्लो भयो नि त हैन म आइजी हुँदासम्म साइबर सेक्युरिटीको त हामीलाई धेरै पहिलादेखि एकदमै भल्नरेबल उसमा छौँ नि हामी वर्ल्डको सेकेन्ड चाहिँ हुन्छ नि मोस्ट भल्नरेबल उसमा चाहिँ हामी छ कस्तो स्थिति होला हामी कति असुरक्षित छौँ होला हाम्रो चाहिँ उसले यसको एब्युज गर्दाखेरि भनौँ यसको भायोलेसनले गर्दा हैन मिसयुजले गर्दाखेरि हो त्यो कुराहरु खोइ त राज्यको पहुँच यसलाई यसरी जनताको सुरक्षाका लागि उसको सुरक्षाका लागि इभन मोनिटरी हुन्छ नि फाइनान्स चाहिँ हैन बैंकिङ थ्रु अनलाइन थ्रु थ्रु डिजिटल बैंकिङ यो बैंकिङ दुनिया भइरा अवस्थामा यसमा तपाईको टोटल पर्सेन्ट 100% स्योर हुनु पर्दैन सिक्योर्ड हुनु पर्दैन प्र्याक्टिस चाहिँ गर्ने अनि भोलि एकदम भल्नरेबिलिटिज भएर अनि सबै सखाब हुने अवस्था त अनि बनाइराख त्यसकारण मैले भने सबै काम गर्न सक्ने भन्ने अब त्यहाँ नेपाल प्रहरीमा रहँदासम्म आफुलाई आएका पाएको समयसम्म खेर फालिएन भन्ने मन लाग्छ हेर्नुस् हैन अब बाकेर मैले ठ्याक्कै हजुरलाई गर्न खोजेको चाहिँ त्यो जति टाइम थियो नि 30 वर्षको टाइम हजुर त्यो चाहिँ सर्ट भयो जस्तो लाग्छ कि ठिकै थियो भन्ने लाग्छ हैन त्यसमा जाहिर खाएर बसिरहन त पुग्यो हेर्नुस् अब आईजी को समय चाहिँ अलि बढी भएको भए अझ बढी आईजी को मा जम्मा हैन मैले त 22 महिना मात्र काम गरे हैन त्यसमा त अब हाम्रो त 1 वर्ष गर्ने पनि छन् पहिले 5 महिना गर्ने आईजी पनि छन् हैन वर्ष दिन गर्ने पनि छन् 9 महिना आईजी हुने पनि छन् हैन अब त्यो गरेर त 22 महिना भनेको हो भयो तर अर्को 3 वर्ष गर्ने पनि छन् हैन केही केही छन् तर धेरैको कम छ 3 वर्ष यो काम पाउन आईजी को भने त गर्ने भने त्यसकारण समय अलि बढी भएको धेरै चेन्जेस अझ बढी अरु चाहिँ गर्थे भन्ने मलाई हो अब त्यही नभएर त राजनीति अब गरौँ राजनीतिबाट चाहिँ हैन अब मन्त्री नै भएला त्यसपछि गरौँला त्यहाँको नीतिगत कुराहरु हैन सुधारौँला त्यहाँको लूपहोल्स के छन् बुझेका कुराहरु त्यहाँ इन्कर्पोरेट गरेर अगाडि लैजाउँला कसरी लाँदा बन्छ देश भन्ने नै खाका त थियो नि खाका त हैन छ हैन थियो भन्नाले खाका छ भन्नु त्यो चाहिँ भएरै अगाडि बढेको विथ रोड म्याप नै हो तपाईको यसरी नै गर्न सकिन्छ यो देशलाई बनाउन सकिन्छ यो देशलाई चाहिँ समृद्ध बनाउन सकिन्छ खुशी राख्न सकिन्छ हरेक पीपल सिक्योर राख्न सकिन्छ राष्ट्रिय सुरक्षाको विषय अहम विषय हो त्यसलाई हाम्रो चाहिँ हैन दुईटा छिमेकीको उसमा हाम्रो कसरी बनाउन सकिन्छ भन्ने त यसको स्पष्ट चाहिँ एउटा भिजन सहितै अगाडि बढेको थिए चाहिँ अब छु भन्नु पर्यो तपाईले अहिले भन्दा छ अब यो आजसम्म हो के एउटा जुन ऊर्जा देखिन्छ मान्छे प्राय रिटायर्ड लाइफ पछि आनन्दले कतै बसौं फार्म हाउस तिर बसौं रेस्ट गरौं चिल ठाउँमा बसौं कुल ठाउँमा बसौं कि आज पनि चाहिँ जस्तो आज हामी जे गफ गरिरा थियौ यो गफ अझै शान्त हुन सक्थ्यो किनभने खाली त्यसको कुरा आउँछ हैन त्यही त यो कुरा किन आइराछ भने केही न केही रेस्पोन्सिबिलिटी चाहिँ लिन खोजिराको भएर न त्यो यो चीजहरु आइराछ नत्र आज हजुर र मेरो कन्भर्सेसन कस्तो हुन सक्थ्यो भने लगभग ओभरअल हजुरको आईजी सम्मको जर्नीको कुरा गरेर हैन त्यहाँ के भयो के हुन सक्थ्यो भन्ने कुराहरु गरेर एउटा पीसफुल टाइपको हुन सक्थ्यो आज हामी यहाँ देशको कुरा आज पनि चिन्तन छ हैन त्यो एउटा कति पीडा छ कतै न कतै अलिअलि थोर बहुत आक्रोश छ अनि केही गर्न पर्छ भन्ने एउटा होटुटी छ धेरै चीजहरुको सम्मिश्रण भइराछ नि त यही कन्भर्सेसनलाई नै हामीले ओभरअल रिभ्यू लिने हो भने यो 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 हजुरले सबै कुराहरु यो आजसम्मको पनि यो एनर्जी यो स्टामिना यो सबै कुराहरु हेर्दाखेरि कुन टर्निङ पोइन्टले गर्दा आज यहाँ छु भन्ने जस्तो लाग्छ हजुरलाई देश नभनेर यो सेकेन्ड फेजमा नि त्यही हो त्यो जुन फर्स्ट फेजको चाहिँ के थियो जस्तो फर्स्ट फेजमा जे सक्ने गर्ने गरियो आफुलाई दिएको जिम्मेवारी त्यसपछि त्यहाँ के गलतहरु छन् भन्ने हैन तिनीहरु त देखिया छन् त्यहाँ के गर्छन् प्र्याक्टिस के गर्छन् के गर्न खोज्छन् त्यो कुरालाई नेतृत्व लेभल राजनीतिक लेभलबाट त्यसलाई समाधान गरौँ भनेर त्यो आको यहाँले भने जस्तो मलाई पनि नलाग्ने हो गीत गाएर हिँडौं गिटार बजाएर हिँडौं हैन पहिला पनि सोख थियो गिटार बजाउने कलेजमा हैन स्कुलमा अलिअलि सु गरियो त्यसपछि बन्द भयो गीत गाउने एकदम सोख थियो नारायण गोपाल दाइको चाहिँ गीत गाउने भन्नु उसमा चाहिँ जान्थे म त्यो कार्यक्रम पनि हेर्न गए नारायण गोपाल दाइको एकल साँझ थियो म एकदम सोखिन त्यसमा पनि हैन गीत गाउने नारायण दाइ गाउने अहिलेसम्म पनि गाउन मन लाग्छ गाउन राम्रो चाहिँ जान्दैन तर गायो भने आनन्द लाग्छ सुन्न आनन्द भने म त मलाई कहीँ न कहीँ अहिले रिटायरमेन्ट पछि त्यसरी गरौँ अब हिँडौँ त आफू दुःख जे भने गरिहालियो हैन कति गर्ने अब गर्नु पनि त ठाउँ त पाउनु पर्यो नि फेरि त्यसै चाहिँ टाउको फुटाएर नि हुँदो रहन्छ हैन गर्ने जिम्मेवारी दिनु पनि पर्यो अब दिनेले नि दिँदैन अब पाउनु पनि आफूले सकिन्न भनेपछि म आफूले पनि अब हैन बाहिरतिर गएर घुमेर गए पनि त अब यहाँ कति घुम्नेहरु ठाउँ त त्यसै यहाँ बसेर मात्र के गर्ने तपाईको ठाउँ यहाँ छँदै हेर्नुस् के गर्नु भएको छ भनेर सोधिरहेको हुन्छ यताको के गर्नु भएको छ आजकल यसै बस्नुहुन्न भन्छ फेरि उता गयो कहाँ सर तपाई आउने नेपालको पनि हेर्नुपर्छ भन्छ हैन कसैले हैन तपाई आउनुस आनन्दले जस्तो दुख गर्नु अब के छ आफ्नो लाइफ पर्सनल लाइफ प्राइभेट लाइफ आनन्दले हेर्नुस हैन कपाल पालेर ढुक्क गरेर हैन कपाल बाटेर हिँडे नि भो कलेजमा हैन एउटा कपाल पालेर एउटा हिँडिन्थ्यो हैन अब फेरि त्यो 30 इयर्स त कपाल काटेको काटै बिताइयो हैन खाली लामो त देख्नै पाइएन भनेपछि भने मतलब धेरै कुराहरु छन् जुन जीवनमा गर्न मन लाग्ने एउटा उहरु त वञ्चितै भयो नि त तर अझै पनि के भयो भने होइन देशलाई बन्यो भने एउटा आत्म एउटा स्वाभिमान एउटा आत्म एउटा छैन हुन्छ नि आफूलाई सन्तुष्टि त्यो कानेर तपाईको यसो गर्यो अनि घुम्दै गयो हैन जस्तो बाहिर घुम्दै गयो दुबई गयो कतार गयो अस्ति फुटबल हेर्न भनेर साथीले बोलाए ल आइजो भने अब त्यहाँ पनि हेर्न गए अब हो अब गयो यसो हेर आफ्नो देश कहिले बन्छ होला अनि अमेरिका गएर बस्यो यता उता गयो घुम्यो म त गाडी आफै हाँक्छु उता पनि गएर ड्राइभिङ लाइसेन्स लिएर त्यतिखेर ल्याए थिएँ अहिले पनि गएर ट्रायल लिएर हिँडेँ आइजीले आफ्नो गाडी चलाएर हिँड्ने हो म त हिँड्छु मलाई त्यो आफूले हैन अब त्यहाँ गएर अब यसो हेर्दै गयो देश कहिले सानो टुक्रो मात्र यो देश त्यहाँ लहर बनाउन पाए हुन्थ्यो होला एउटा पुल देखिन्छ एउटा पुल लयो त नेपाललाई पुग्थ्यो होला भने के लाइक त्यो लेभलमा हुन्छ अनि त्यही बस्नेहरुसँग साथीभाइ छ नि खाली गफ गरेर नेपालमा कहिले हुन्छ हैन गरेर राजनीतिको कुरा गरेर अब कहाँ छ शान्त हैन त्यो तपाईले अहिले भने अब हो गाना बजाना गर्ने आफ्नो वर गर्ने घुम्न जाने हैन त्यहाँ गएर अब जुरासिक पार्कमा कति जाने त युनिभर्सल स्टुडियो भने गयो अब 2 दिनको कति घुम्ने अब उनीहरुको देख्यो अनि आफ्नो केही छैन हैन अनि अरु सबैभन्दा ठूलो के रहेछ भने यो अहिले तपाईले एकदमै उसमा सोध्नुभयो हैन कि बुझ्दै नबुझ्न पाएको भए हुनु रहेछ थाहा नै नभएको भए थाहा के त थाहा देख्दैन अनि के त 4 वर्ष भन्नु चार पटक त युरोपको मिसन हैन दुईटा मिसन युनाइटेड नेसनको मिसन युरोपमा हेरे कहाँ कहाँ जानु भयो म बोस्निया हर्जेगोभिना र फर्मर युगोस्लाभिया भनेर पहिला मिसन थियो अनप्रफर भन्ने 93 देखि हैन 2001 मा 2009 मा हेटी कमान्डर भएर गए आइफ्यूको त्यसपछि 2010 टु 12 युनाइटेड नेसन हेडक्वार्टर्समा न्यूयोर्कमै बसे केटकेटी सहित थिए छोरीहरु नि उही पढ्थ्यो अब तपाईले अहिले सोध्नु भन्नुभयो नि त्यही बस्दै भए त हुन्थ्यो नि त्यतिखेर त आइजी बस्यो भन्ने पनि भएन केही पनि थिएन त्यहाँ म हैन एसपी भएर गएको थिएँ प्रमोसन भएपछि आउँछ है तर त्यहाँ छोरीहरु पढिरा थियो मजाले थियो आनन्दको लाइफ थियो अलाउन्सेस पाइन्थ्यो नि उसमा टाई लगाएर सधैँ हैन 2 वर्षसम्म मजाले हिँडियो गाडी गरेर मजाको हुन्थ्यो थियो त लाइफ त्यसमा त सन्तुष्ट हुन सकेन भनेपछि हुन त अब त आइजी हुनु हो आइजी हुन पाइयो देशको सेवा गर्ने हुटुटु नै बनाऊ भन्ने नै हो के खास अब कतिले हुन्छ आफूले खानाको लागि के खाना पाउने भए त मैले यूएन को तलब मेरो यूएन को अलाउन्सेस मेरो छोरीहरुको समेत आउँथ्यो त्यहाँ जम्मा अहिले सम्म 4 जना मात्र नेपाल पुलिसको अहिले सम्म गएको छ जम्मा त्यहाँ त्यो ग्लोबल कम्पनीको टिका लाएर कसैलाई तँलाई पठाइदिए भनेर गभर्नमेन्टले निर्णय गरे त होइन नि हो त त्यहाँ कम्पिटिसन गरेर गएको त्यस्तोमा त छोडेर आए म मलाई त्यो कहिले के लाग्छ भने केका लागि यहाँ हामीले ओहो यसो गर्यो रे उ गर्यो रे प्रहरीमा बसेर कमाएर बसेर त त्यही कमाइरहेको थिए त मैले डलरमा आउँथ्यो तपाईको हप्ता हप्तामा फेरि पेमेन्ट गर्थ्यो त्यहाँ त डलरका डलर आउँथ्यो त्यो हैन त्यो बैंकमा त माथि उसमा चाहिँ नि राखिन्थ्यो यूएनएफसी मेरो भनाइ त्यहाँ छोरीहरुले राम्रो स्कुल पनि पढिरा थिए हैन उनीहरु त खुसी नै पनि थिए त्यसकारण यो सबै कुराले हुँदै गर्दाखेरि पनि मान्छेलाई देशको आफ्नो राष्ट्रपतिको त्यो चाहिँ हुँदो रहेछ हैन सहिले तपाईकानी गरौँ गर्दा त्यो अब माइ जर्नी अब होला नि विवादित पक्षमा कुरा गरौँ भन्ने हुँदा हुँदै अब गयो फेरि घुम्दै गएर अब राम्रो बनाइदिए भए यो यता सोच्नै पर्दैन हैन यो राम्रो भएको भए नि राजनीतिक अवस्था यो अरु सबै राम्रो भएर देश राम्रो उसमा भइदिएर भएको भए यो चिन्ता गर्नुपर्ने विषय हुन्थेन नि त तपाई हामी अलि अलि अर्कै हालमा हुन्थ्यौ व्यापार व्यवसायमा कन्सन्ट्रेट हुन्थ्यौ उसमा हुन्थ्यौ घुम्न जाने हैन टुरिस्ट उसमा हुन्थ्यौ अर्कै खालको चाहिँ नि हुन्थ्यो यहाँ छदै छ त गर्नेहरु गर्नेले गर्दिएको भए त छदै छ भन्ने ढुक्कै हुन्थ्यो कि त्यही भएर त तपाईको अरुको डेभलप्ड वर्ल्डहरुमा सबै धेरै मान्छे राजनीतिमा जादैनन् नि सर्टेन मान्छेको आका हुन्छन् सर्टेन मान्छेले आफ्नो देश बनाउनु लागेर गरे हुन्छन् अनि त को मान्छे त्यो राजनीति भएर यहाँ त हरेक कुरा राजनीति छ नि त स्कुल के कलेज गए देखिको राजनीति छ कर्मचारीमा राजनीति छ फेरि आए राजनीति कुरा हेर्नुस् अब छ त के गर्ने हरेक कुरामै राजनीतिकरण भइदिया छ पोलिटिक्स पनि त्यो एकदम क्रिमिनलाइजेसन अथवा चाहिँ पोलिटिसाइजेसन के अब कस्तो कस्तोको चाहिँ राजनीतिमा ठाउँहरु हुनु भयो हेर्नुस् अनि विषय यो नभए त के गर्ने अनि राजनीति नै रहेछ भने त्यही कुरा गरेर जोडिहाल्छ न हेर्नुस् न त्यसकारण चाहिँ यो जोडिएको हो अब यो बनायो भने चाहिँ अनि बल्ल मान्छे यो डिस्ट्र्याक्सन हुँदैन एउटा सर्टेन पीसफुल माइन्डले काम गर्छन् हैन त्यो त अहिले हेर्नुस् न मान्छेको धेरै चाहिँ दिक्क भएर गयो आत्महत्या गर्ने बढिरहेछ सोशल चाहिँ नि हैन हार्मनी छैन त्यो अर्कै खालको छ एकले अर्कोलाई ब्लेम गेम मात्र छ राम्रो गर्ने कुराहरुलाई चाहिँ त्यसले प्रेज गर्ने बहुत कम भएर गएको छ हैन प्रेज गर्यो भने पनि त्यहाँ केही छ कि जस्तो पनि सोचिरहन्छ म त कहिलेले भने राम्रो काम गर्न सबै मिलाएर गरौँ भन्यो भने नि त्यहाँ राम्रो कुरा भन्यो तपाईले मेरो विषय भने त यहाँ केही छ कि भने सोध्ने रे कस्तो भयो होला भन्नुस् न ल समाज अनि नराम्रो कुरा गर्न पाएन त होइन यसले त जे भन्यो नि हो ठीक हो भन्ने भयो उसैको भयो सेलिब्रिटी बन्ने भनेका छन् कुदिरहेका छन् फेरि नेपालको मैले अघि नै भल्नरेबिलिटी गजेट्सको भल्नरेबिलिटी हाम्रो इन्टरनेटको कस्तो चाहिँ हामी त्यो थ्रेड लेभल कस्तो छ त्यो क्याल्कुलेसन हुनै सक्दैन त्यसकारण त्यसरी नै गर्नुपर्ने हो अब रिटायरपछि गरौँला भनेर नि बसेका थिए हैन अब त्यसले पनि शान्ति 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 भन्छन् मान्छेले शान्ति खोज्ने अब एक किसिमको फेरि हुँदै नभएको त होइन हैन सन्तोष छ तर गर्न सक्ने अरूबाट भइदिएको भए पनि चुप लाएर हुन्थ्यो जस्तो लाग्छ त्यही नबुझेको भए पनि हुन्थ्यो जस्तो लाग्छ ठिकै अहिले एक ओडमा मात्रै भन्दिनुस् हजुर आत्मसन्तुष्टि छ आज आत्मसन्तुष्टि अरूबाट इन्फ्लुएन्स नहुने भने छ कुरो गइरहेछ ओके तपाई म कहीँ गएँ भने के गरेर बसेको छ र देशमा त गर्नु पनि तपाईँ जस्तो भन्न आउँछ त्यसले गर्दाखेरि चाहिँ छैन हो नि त उहाँले गर्ने मान्छेले गर्दै गरे भयो नि अब हो त्यहाँनिर पनि आउँछ क्या अनि हो त केही जानेको कुरा गरौँ सकिन्छ भन्ने पनि छ फेरि भित्र चाहिँ कोसिस पनि त गर्ने होइन प्रयासहरू भएको हुन् हुँदैछ भन्नु न हो त्यसले नै हो क्या एउटा ड्र्याग गर्यो तर राम्रो कुरालाई ड्र्याग भन्नाले अब त्यसमा त्यो इन्फ्लुएन्सिङ फ्याक्टर्सहरु भन्नु न मेरो इन्टर्नल भन्दा पनि आउटसाइड चाहिँ इन्भाइरोमेन्टले इन्फ्लुएन्स कतिको गर्यो भन्ने पनि हुन्छ एउटा त्यो अघि हामीले भने जस्तो अल्टिमेटली त्यो हुटुटीको कुरा पनि त्यो जोडिन्छ इन्टर्नल त हुटुटी छ फेरि त्यो दुईटा कुराले गर्दा एउटा इन्डिभिजुअल भइरहँदा घरमा के जस्तो अहिले बुवा त हुनुहुन्न आमा हुनुहुन्छ एउटा छोरो भइरहँदाखेरि बुवा भइरहँदाखेरि अथवा श्रीमान भइरहँदाखेरिमा चाहिँ ठ्याक्कै ठ्याक्कै आज आज यहाँ बसेर सोच्नु पऱ्यो भने त्यो आफ्नो इन्डिभिजुअल लाइफको स्पेसल मोमेन्ट चाहिँ के हो भनेर सम्झिनुहुन्छ छोरोहरू बाउ हुँदा खुसी भए विवाह हुँदा विवाह अब गर्नेकै हैन एक किसिमको अर्को खालको खुसी अथवा साथी मिलेको भयो हैन अनि छोरीहरू हुँदै गर्दा छोरीहरू त्यसमाथि सबैको बाउको छोरीहरूप्रतिको चाहिँ त्यो अफेक्सन त्यो मतलब त्यो माया चाहिँ अत्यन्तै हुँदो रहेछ हरेक कुरामा छोरीहरूलाई एउटा इम्पावर गरौँ राम्रो बनाऊँ उनीहरू एउटा आफ्नो असल उ बनुन् हैन स्वावलम्बी हरेक कुछ हुन सकुन् भन्ने नै भयो जब हरेक स्टेजहरुमा हरेक उसमा उनीहरू त्यसरी बढ्दै जाँदा धेरै खुसीका क्षणहरू त्यसरी त आउँदा रहेछन् छोरीहरूको त्यो प्राप्ति उसमा मलाई अहिले सम्झना अहिले आफूले तपाईले भन्नु आइजी हुँदाखेरि मेरो छोरीको लाइसेन्स पनि उनीहरू ट्रायल गरेर दिए हैन तर यो बाहिर मान्छेले भन्दा त्यो पनि अलिकति अविश्वास गर्ने खालको हैन म आफै ट्रायल गर्छु भने आफै गए हैन म आफै पनि उनीहरू आफैले गरुन् गर्नुपर्छ भन्ने नै हो त्यो यो यस्तो हरेक अचिभमेन्टहरुमा खुशी हुनु आइरहन्छ उनीहरु प्रत्येक किसिमको हुँदा भइरहन्छ ठेके ठेके एक लाइनमा भन्दा हैन त्यो छोटोमा भन्दा छोरी भनेको चाहिँ के रहेछ जीवनमा जीवनको अंग हो जीवन नै अब छोरीहरुमा समर्पित नै जस्तो लाग्छ जानी नजानी देखाउने नदेखाउने पाटा हुन्छन् म एक शब्दमा त मैले अघि त्यो भनि नै हाले एक लाइन अब समाजको हरेक उसमा उनीहरुलाई राखेर हेर्छु मैले हरेकका छोरीहरु हरेकका बुवाहरुलाई त्यसले गर्दाखेरि त्यो छोरीहरु त्यो आफ्नो व्यक्तिगत जीवनको सँगै मलाई अन्य कामहरुमा इन्स्पायर गर्ने अन्य कामहरुमा उनीहरुप्रति हैन एउटा समान दृष्टिकोण राख्नस एउटा समाज राष्ट्र बनोस् भन्ने एउटा जुन छ नि त्यो पनि त इन्स्पायरिङ एउटा हैन मलाई त फ्याक्ट त्यनेर छ नि इन्स्पिरेशनल किसिमको सिचुएसन त्यसले चाहिँ क्रिएट गरेको छ त्यसले गर्दा मन लाग्छ जीवन सँगै नै हो यो अघि स्वभाव बढे हामीले सुरु गरेको हैन जस्तो इमोसनल चाहिँ कतिको हुनुहुन्छ हजुर अलिकति आँसु खसालिहाल्ने खालको अलिकति भावनामा बगिहाल्ने खालको त्यतिको कतिको हुनुहुन्छ मलाई कसैले को अलि बढी इमोसनल पनि छु कि जस्तो लाग्छ अहिले अपत्यारिलो होला तर कसैको दुःखमा कसैको खुशीहरुको आँसुमा हैन म आफू समाहित हुन्छु हजुर यस्तो अलिकति अब त्यो कसैको पनि चिनेको नचिनेको आफ्नोको कुरा त अब स्वाभाविक आइ नै हाल्छ त्यसमा हैन एक्सक्लुड गर्ने कुरै भएन इन्क्लुडिङ लाइक अन्यको खुशी देख्दा अन्यहरुको दुःखमा आफ्नो हैन त्यहाँ पार्ट एन्ड पार्सल हुन्छ नि केही न केही केही पोर्सन हाँसो खुसी छ भने त्यसमा पनि हैन त्यस्तो कुराहरुमा चाहिँ म एकदमै आफूलाई कतै समाहित नै भने मैले त्यो म हुन्छु नि जस्तो दुःखको त्यस्तो खालको घडीहरुमा आँसु चाहिँ खस्छ नि मलाई त्यो पहिला अप्ठ्यारै हुन्छ किन त्यो मैले मेरो बानी के रह्यो भने कहिले कहिले नगरौं अलि अप्ठ्यारो होस् किन हुन्छ नि अप्ठ्यारो त्यो उनीहरुको त्यो पेनमा हैन परेको त्यो पेनमा चाहिँ आफूलाई त्यो त्यहाँ बसाउन खोज्छु के उसले के भइरा होला बिचारा दुःख उसको के होला त्यो सिचुएसन कसरी ट्याकल गरिराछ कसरी ह्यान्डल गरिराछ उलाई कस्तो फिल भयो होला कस्तो पीडा भयो होला भन्नेमा त्यता बसाउन जान्छु के त्यो धेरै हैन अलि यसमा छोडे पनि हुन्थ्यो यसले आफूलाई दुखी पनि बनाउँदो रहेछ हेर्नुस् कहिले कहिले भन्ने चाहिँ बढी सोध्न आउँछ त्यो चाहिँ त्यो कसैको दुःखमा आफूलाई पनि जस इन्भल्भ त्यहाँ आफू भएको फिल चाहिँ गर्नु त्यो त्यो हुन्छ जस्तो यहाँ मैले अहिले गरिरहेको कुराहरू हैन यही भर्खर गरेको कुरा भने एउटा भूतपूर्व आइजी लाई गर्ने खालको क्वेशनहरु यो नहोला हजुर तर एज अ इन्डिभिजुअल एज अ ह्युमन बीइङ हैन एज अ ह्युमन बीइङ राइट चाहिँ यो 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 कुराहरु पनि आको कतै न कतै सान्दर्भिक हुन्छ होला जस्तो फिल हुन्छ किनभने हामी यो कुरा चाहिँ एज अ हाम्रो पहिलाको नेपालको आइजी साहब हो भन्ने मात्रै गरिरा छैनौ राइट किनभने त्यो 30 वर्षको अवधि 30 वर्षको जर्नी मात्रै सिंह हजुरको यात्रा रहेन नि त हिजो तनावमा जन्मेदेखिको आजसम्मको राइट भएको हिसाबले चाहिँ यो कुराहरु पनि कति न कति कुनै न कुनै हदसम्म जस्तो हजुरलाई चिनेको नचिनेको पनि भयो जस्तो एज हजुरलाई त्यो इन्स्पिरेसनको रूपमा लिने आइडलको रूपमा लिने मान्छेहरुको लागि पनि एउटा जिन्दगीको चाहिँ प्रोफेसन बाहेक ड्युटी बाहेक अरु पनि धेरै नेचरहरु हुन्छ स्वभाव हुन्छ पाटोहरु हुन्छ त्यो कुराहरुको लागि पनि एउटा अध्ययन गर्ने कुनै न कुनै एउटा पाटहरु आउँछ होला भन्ने हिसाबले नै यो क्वेशनहरु मैले जोडिराको छु हैन जीवनमा त्यस्तो कसैलाई केही भन्नुपर्ने कुरा जुन चाहिँ आजसम्म भन्न नसकेको त्यस्तो केही छ भन्नुपर्ने कुरा भन्न नसकेको धेरै पहिला एकजनालाई मन पराएको थिए भन्न सकिन आजसम्म पनि सर भन्न पछि त झन् सक्ने नै बात भन्ने नै परेन पछि त होइन भने अब यस्तो सामान्यतया अरु प्रोफेसन उसमा त भनियो नि सायद त्यही होला रिलेभेन्ट हुन्छ नि कलेज लाइफमा यस मन पराएको उसलाई भन्न सकिएन मन पर्या लाग्ने त भन्न सकिएन ओके हुन त हजुर त्यो पहिलादेखि नै एउटा जस मिडल स्केलकै फ्यामिलीबाट बिलङ गरेको भएर पनि त्यति फिल भएन एउटा आइजी भइसकेपछि पनि एउटा लेभलसम्म पुगिरहँदा सबै कुरा प्रोटोकलको कुराहरू सिस्टमको कुराहरू अनि फेरि त्यो स्यालेरी बेसिसको कुराहरूले पनि एउटा लेभल त क्रिएट गर्छ नि त जस्तो अघि हामीले युएनकै कुरा गऱ्यौँ हजुर त्यहाँ कमाएको डलरहरूको कुरा गऱ्यौँ त्यो कुरा जस्तो आसपासको एउटा समुदाय हुन्छ एउटा आफन्तहरूको एउटा जमात हुन्छ एउटा परिवार हुन्छ त्यो बाहेक चिनेको रिलेटिभहरू पनि अरू पनि हुन्छन् अनि त्यो बाहेक फेरि एउटा समाज पनि हुन्छ जसले आफूलाई पहिलेदेखि जानिरहेछ बुझिरहेछ त्यो खालको समाजहरू जस्तो हिजो एउटा सिङ्गल अघि हामीले कुरा पनि निकाल्यो फर्स्ट जब 1100 महिनाको खाने बेलाको सर्वेन्द्र खनाल नेपाल पुलिसको आइजीसम्मको सर्वेन्द्र खनाल हुनेसम्मको सिचुएसनहरुमा चाहिँ त्यो भेरिएसनहरु चाहिँ कस्तो कस्तो हुँदै रहेछ भेरिएसनमा आयो यो नेपालको सन्दर्भमा कुरा गर्दा त छँदै छ हैन किसिमको यहाँ इन्डिभिजुअलको रुपमा चाहिँ इन्डिभिजुअलमा त्यस्तो एकदम आफ्नो उसमा नै भयंकर केही त्यस्तो भन्ने त कहीं रहेन है खाली देश फेरि आए कुरा त्यही आउँछ देशको प्रतिनिधित्व गरेर बाहिर जाँदाखेरि एकदम फिल हुने अब यहाँ पनि तपाईको आफूलाई लागेका कामहरू गर्दाखेरि चाहिँ लागेको कामहरू गर्दा त्यो त्यो जुन स्ट्यान्ड गरिन्थ्यो आफ्नो बानी हो त्यो जे ठीक छ त्यसलाई ठीक भनेरै लाग्ने जेसुकै होस् त्यसको परिणाम त्यो कुराहरु गर्दाखेरि कहिले कहिले कन्फ्रन्टेशनल सिचुएसन्सहरु विद इन द अर्गनाइजेसन्स कमान्ड स्ट्रक्चरमा धेरै भए हैन तर जुन आफूले गरेका कुराहरु सही कुरामा रूपान्तरित भइराखेको छ उ भए त्यसमा सन्तोष नै रह्यो सन्तोष अब बाँकी र त पहिला र अहिलेको फरकको विषयमा चाहिँ के गर्नु पाए हुन्थ्यो हिजो चाहिँ अब के त्यस्ता सोचहरु हुन सकिएन लिमिटेडहरु थियो भने अहिले हरेक मान्छेलाई के हैन के सहयोग गर्न पाए हुन्थ्यो के जुटाइदिनु पाए हुन्थ्यो फाइनान्शियली होइन हरेक तपाईको मोरल सपोर्टहरु हुन्छ नि यस्तो गर्दा राम्रो हुन सक्छ भन्ने कुराहरु हैन एउटा गाइड गर्ने हैन उहाँलाई गाइडेन्स गर्ने इभन सोसाइटीलाई राम्रो तर्फ लान पाए भने हुन्थ्यो भनेर त्यो खालको एउटा स्ट्रेन्थ चाहिँ हैन त्यो एकुमुलेटेड स्ट्रेन्थलाई त्यहाँ ट्रान्सलेट गर्ने त्यो गर्न पाउँदा र गरेका विषयहरुलाई यसो बाहिर जाँदाखेरि तपाईले त यो बात भन्दा त्यो त्यो सन्तोष हुन्छ र चेन्जेस पनि ओभर द टाइम मान्छेका पहिला अलि अर्कै खाले थिए पहिला पहिला खूब खान मन लाग्थ्यो नि त बच्चा बच्यो हैन तब हामीले चाहिँ 10-15 वटा चाहिँ हैन यो रसवरी दूध मलाई खान हुन्थ्यो जम्मा एउटा खान पाइन्थ्यो होला हैन कहिले त्यही पनि खान पाइएन होइन पाउरोटी तपाईको चाहिँ उगन्दाखेरि त्यो बन्ड भन्ने आउँथ्यो होइन त्यो खान मन लाग्थ्यो होला कहिले उ पर्यो हुन्छ नि यस्ता कुराहरु त्यतिखेर थिए त्यसको प्रायोरिटी नै अर्कै थियो फिल्म हेर्न मन लाग्ने हैन कहिले कहिले स्कुलहरु बङ्क गरेर जानुपर्ने त भएको जस्तो पैसा नहुने भनेको जस्तो फिल्महरु आउँदाखेरि त्यसलाई हेर्न पाउने यावत छ नि त यी विषयवस्तु हेर्दै जाँदा अब अहिले त पाइन्छ नि त फिल्म हेर्न पनि सकिन्छ त्यो गर्न पनि सकिन्छ खान हैन खोजे पनि सकिन्छ तर ओभर द टाइम चेन्जेस के आयो भन्दा त्यसको प्रायोरिटीहरु चाहिँ फरक हुँदै गयो नि अब अहिलेको उसले चाहिँ हैन अर्कै खालको स्याटिस्फ्याक्सन खोज्दो रहेछ के सबैका मुहार हसिलो राख्नु पाइयो फेरि आएर जोडिन्छ त्यो हेर्नुस् हैन किन अलि बढी म अलि बढी फोकस्ड र चिन्तित पनि भए जस्तो लाग्छ मलाई अहिले पनि भन्छन् त्यो हो तर अब अभावहरु पक्कै थिए सबै अभाव पूर्ति भयो भने त फेरि चाहनाहरु बढाउने र त्यसलाई फेरि अरु एक्स्ट्रा एफर्ट गर्ने त्यो पनि कम हुन्छ त्यसले गर्दाखेरि त्यो पनि त एउटा हैन अपर्चुनिटी ग्र्याब गर्ने एउटा बाटो हो जब अगाडि बढ्दै जान्छ जब एडभान्स हो त्यसलाई मलाई त्यसरी लाग्छ जस्तो यो मिशन 4 वटा गर्नु भयो त्यो बाइक कतिवटा देश ट्राभल गर्नु भएको छ सम्म यूएन को मिशन त 4 वटा त्यसैमा पनि बाहिर गए म हैन साउथ सुडान त्यतिखेर सुडान गए सुडानको मिशन इस्टाब्लिश गर्न युनाइटेड नेसन को यूएन को चाहिँ रिप्रेजेन्टेटिभ भएर गए त्यतैबाट त्यसमा त्यस बाहेक देशहरु त अब धेरै देशहरु भन्दा पनि धेरै जसो फ्रिक्वेन्टली त्यो मन परेका देशहरु चाहिँ धेरै जसो त्यता जाने गरे अब सामान्यतया साउथ अफ्रिकाको मुलुकहरु र अब अरु बाहेक अन्य देश त अब गएको छु टेन्टेटिभ साउथ अफ्रिका पनि अब भन्नु न गयो भने कति होला 35 सबै गरेर अलि बढी छ कि जस्तो यो त्यो भन्दा त अलि बढी होला त्यो साउथ अफ्रिका इस्टर्न युरोपहरु जस करिबन 3 दर्जन भन्दा माथि नै छ अमेरिकाहरु चिली देखि लिएर यता चाहिँ 6 छ त्यो बढी छ मैले यही नै भन्ने चाहिँ भनेन तर जस्तो एउटा हिजोको त्यो तनावमा जन्मेदेखि आजसम्म भएर आजसम्मको यो यात्रा तय गर्दा करिबन 3 दर्जन भन्दा बढी देशहरु घुमेर त कति धेरै ट्राभलहरु भयो नि त ठाउँहरु चेन्ज हुने environment change हुने धेरै चीजहरु हुन्छ नि त्यो चेन्ज सँगै सबै कुराहरु खानपिन रहनसहन लगाइ खबाइ धेरै चीजहरु चेन्ज गर्नुपर्ने हुन्छ एडजस्ट गर्नुपर्ने हुन्छ हैन यो सबै हुँदाखेरि हजुरले प्रिफर गर्ने फुड चाहिँ के हो खाने कुरामा पहिला त मलाई ब्रेड र चिकन त्यो मोरलेस पाइन्थ्यो नि त्यो टेस्ट चाहिँ आफूले भने जस्तो नपाउने हो कहिलेकहिले खुर्सानी बोकेर नि हिँड्थ्यो म बाहिर जाँदा ब्यागमा खुर्सानी बोक्यो युरोपको भ्रमण भयो भने बाहिर मिशनहरुमा भयो भने एउटा खुर्सानी लिएर जाने बानी किन अचारहरु लाने हैन त फेभरेट उसमा चाहिँ मेरो त्यही नै पर्छ अब बाकी अब त्यो राइस नै चाहिन्छ भने चाहिँ थिएन आजको फेभरेट के हो अब आजको फेभरेटमा अब तपाईलाई अब म चाहिँ दुध र भात खाने हो खास बिहानकोमा अचार भयो हुन्छ सामान्य साग र तरकारी एउटा हैन अनि चिकन मैले अलिकति मन पराउन त मटन पनि मनै पर्छ तर अब त्यो लिमिटेड खान्छु त्यो अरु उसले गर्दा बाकी उसमा त अब यो खासै त्यस्तो उ छैन अब ए नै भन्ने छैन अब भनौं न बकुला तरकारी मन पर्छ गान्टे मुला तरकारी मन पर्छ चम्सुर पालङको सागमा मन पर्छ हैन अब फ्रुट्समा भने त्यो चाहिँ तपाईलाई आरु मन पर्छ हैन अनि सुन्तला मन पर्छ यस्तो यस्तो स्पेसिफिक उजहरु चाहिँ छन् धेरै अलि मलाई यसो चाहिँ हैन टेम्पटेसन हुने यसो खान मन लाग्ने चाहिँ त्यो चाहिँ त्यस्तोहरु छ अब जस्तो अनि यो डेयरी प्रोडक्ट्सहरु को मन पर्छ मिल्क प्रोडक्ट्सहरु हैन अब यो छ नि तपाईको रसमलाई दुधमलाई यस्तो खालकोहरु खुब मन पर्छ अलि गुवा पाए नि खान मलाई शरीरले दिने हो नि खुवा मज्जाले खाइदिन्छ ओके त्यो हुन्छ नि पेडा खुवा यस्तो अब दुध मलाई अब यो चाहिँ धेरै मन पर्छ जस्तो हुन त त्यो ड्युटीको हिसाबले पनि त्यति अब प्राय युनिफर्ममै भयो होला 30 वर्ष त अलमोस्ट युनिफर्ममा धेरै भयो हैन त्यो भइराखेर त्यो बाइक चाहिँ आज पनि कतै स्पेशल चाहिँ म आज यो गेटअपमा सजिनु पर्ने छ भने हजुरले प्रिफर गर्ने अथवा हजुरलाई कम्फर्ट हुने सजिलो हुने ड्रेस किन त्यस्तोमा चाहिँ अलिकति हामीलाई बाहिरले पनि केही सिकायो हामीलाई यूएनमै बस्दाखेरि पनि फ्राइडे एउटा ड्रेस कोड हुन्थ्यो हैन अरु दिन ड्रेस एउटा हुन्थ्यो पार्टीको एउटा हुन्थ्यो अफिसियल ड्रेस एउटा हुन्थ्यो क्याजुअल एउटा वरु हुन्थ्यो हैन जिन्स लाएर आफूहरु जाने एउटा हुन्थ्यो यो त्यसले पनि एउटा के भन्दा भनौं न एउटा ब्रिटिश उसले पनि हेर्यौं यूएन को पनि हेर्यौं त्यहाँ आफूलाई पनि हैन त्यो एक्सपोजर पाएको उनीहरुले अलि यसमा कन्सियस त्यस्तो कन्सियस होइन तर ठाउँ अनुसारको अब बियामा छ भने अलिकति हैन टाइ लाउनु पर्ने हो कि किन सबैले त्यो एउटा त्यो खोजिरहेको हुन्छ के इन्भायरमेन्ट एउटा प्लेजेन्ट इन्भायरमेन्ट अनि एउटा भएको एउटा खुशियाली भएको कुराहरु साट्ने हैन यसो देख्ने अब यो ठाउँ अनुसार र इभेन्ट अनुसार चाहिँ म आफूलाई हुनु पर्छ भन्ने लाग्छ। अब हुँदासम्म त्यसलाई म्यानेज गर्ने त हो नि। तपाईसँग 3-4 कुराहरु छ, प्यान्ट पनि छ, कोट पनि छ, उ पनि छ हैन, जिन्स प्यान्ट पनि छ, उ पनि। अब पार्टीमै जाँदा जिन्स भन्ने भएन नि त, लाइदिए त भयो रे, ओहो कसले के भयो रे हैन। तर त्यो अरुको अनरलाई पनि अरुकोलाई नि ड्रेस कोडहरु भन्ने त्यो यसै बनाएको छैन। त्यसले एउटा साइकोलोजिकल इम्प्याक्ट र पर्सनालिटी ग्रोथको लागि पनि त्यसले काम गर्छ के। यसको यसको अर्को डिफरेन्ट यसको उ छ भनौं न, रोल छ भनौं। यसको डिफरेन्ट पर्सपेक्टिभ, डिफरेन्ट चाहिने भावनाले त्यो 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 साइकोलोजिकल एउटा उलाई पनि काम गर्नुपर्छ भन्ने हो। र त्यसले आफूलाई नै इनर एउटा चाहिने हुन्छ नि, इनर्सिया, इनर चाहिँ तपाईको उहरु निकाल्छ के। अब प्रेजेन्टेबल हुनु पर्यो हैन, नत्र भने किन फर्मल प्रोग्रामहरु भन्ने, इन्फर्मल भन्ने, क्याजुअल भन्ने त त्यसै त आका छैन। त्यसो हो त्यो त्यसमा चाहिँ सकभर अब ठ्याक्कै यही भन्ने त के भयो र, त सकभर चाहिँ ओकेजन अनुसारको, इभेन्ट अनुसारको त्यसलाई सुट गर्ने, त्यसलाई उ गर्ने खालको चाहिँ हुनु हुँदा राम्रो हुन्छ भन्ने। मेरो आफै चुज गर्नुहुन्छ के गर्नुहुन्छ त्यो? आफै नै चुज गर्छु। छोरीहरु देख्यो भने के भयो बेटा हो भन्छ, के छ भन्छ, उनीहरु पनि यसो सोधे चाहिँ गर्छु जाने बेला, के यो ठीक छ भन्छु। जस्ट फर्स्ट चोइस बसिन्छ त्यो त हुन्छ। ब्रान्ड कन्सियस हुनुहुन्छ के? हजुर, ब्रान्ड कन्सियस, यो लाउने कपडाहरु, जुत्ता त्यस्तो छैन। तर अब मैले पहिला पनि एकवटा भनेको थिएँ, अब राम्रो उहरु कोही साथीभाइमा हुन्छन् हैन, सक्दासम्म ठिकै लाउने हो, राम्रै त्यो क्वालिटीमा ठिक भयो भने त्यही नै ब्रान्ड भन्ने पनि चाहिँदैन। हेर्दा थाहा हुन्छ नि त, हेर्दा थाहा हुन्छ, तपाईलाई त्यसलाई लाउँदा थाहा हुन्छ हैन। त्यो त्यो यही नै ब्रान्ड भन्ने चाहिँ छैन। तर अब क्वालिटीको उसमा जाँदाखेरि चाहिँ अलिकति ब्रान्डेडमा त अलिक राम्रो त हुन्छ। क्वालिटी फेरि क्वालिटीमा ठोकिने साथ फेरि त्यहाँ चाहिँ नचाहेर पनि पुग्नै पर्छ फेरि, यही नै भन्ने चाहिँ छैन। जुन तपाईलाई यसो हेर्दा राम्रो लाग्यो भने त्यस्तो त्यस्तो यही नै भन्ने त त्यस्तो छैन। ओके, सो मान्छेले सरस्वती हेर्दाखेरि त एउटा मान्छेको जिन्दगीमा राम्रो नराम्रो एनालाइसिस गर्ने थुप्रै हुन्छन्। आज हामीले हजुरको 100% बेस्ट भनिरहेको छ भने कोही न कोही मान्छे 100% चाहिँ बेस्ट होइन, राम्रो छैन भन्नेतिर पनि जान सक्छ। त्यो अरूहरूको हेराइमा के डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ, एस्पेक्टहरू हुन्छ। एउटा हजुर आफैले भित्रबाट मनदेखि आत्मादेखि सोच्दाखेरिमा चाहिँ दुईटा कुरा के, एउटा मेरो चाहिँ यो सबैभन्दा राम्रो बानी हो, एउटा मेरो चाहिँ यो सबैभन्दा नराम्रो बानी हो भनेर लाग्ने चाहिँ के छ? एउटा सबैभन्दा राम्रो बानी अरूको दुःखलाई हैन, आफूले दुःख सेयर गर्ने जस्तो हुन्छ नि, लाइक अलि फिल गर्छु, त्यो राम्रै जस्तो लाग्छ। हुन त अब कति ठाउँ देखाउन सकिन्न, हेर्नुहोस् यो पनि कति राम्रो देखाउन नसक्दासम्म केही पनि भएन, तपाईँले ठ्याक्कै राम्रो नराम्रो। अब अर्को चाहिँ अलिक बढी म रिजिड भयो कि नराम्रो, त्यो हतपति घुलमेलमा भइहाल्न हाल्ने, अथवा हुन्छ नि त्यो चाहिँ अलि नराम्रो पक्ष हो कि। आज पनि हुन खोज्छु होइन, कहीँ मिस्ड आउट भयो कि जस्तो लाग्छ कतै कतै होइन। त्यो भन्छ नि तपाईँको चाहिँ होमोजिनियस र हेट्रोजिनियस काइन्ड अफ लाइक पिपुलको आफ्नै आफ्नै फर्मल इन्फर्मल ग्रुप एउटा त हुन्छ, त्यो पनि होला कि। अब हजुर एक्लै बस्न रुचाउने खालको हो कि अलि मान्छेहरुको बीचमा के हो? एक्लै त होइन, साथीहरुसँग हो, परिवारसँगै हो, मिसेस अब भनौं छोरीहरुसँगै हो टाइम पाउँदा। तर टाइम पाउँदाको अवस्था नै हो त्यो रुचाउने भने। अब अरू बेला साथीहरुसँगै हो, त्यसले गर्दा कम्युनिटीमै हो, इन्जोय गर्ने कम्युनिटीमै हो, मोरलेस कम्युनिटी। अनि उ होस् हैन, केही न केही एउटा प्रोडक्टिभ उ चाहिँ रोल रहिरहोस् हैन, हुन्छ नि हरेक कुराको त्यो त्यो चाहिँ रस भन्ने चाहन्छु। यो आजसम्मको जर्नीलाई यसो सम्झिँदाखेरि के रिग्रेट्स छ? केही राजनीति नै गरेर यतातिर नायक र राजनीति नै गरेर देश बनाउनले अगाडि सकिन्थ्यो कि भन्ने रेग्रेट छ। आइजी नभए आइजी भो एउटा संगठनमा आइयो त्यो एउटा अचिभमेन्ट छँदैछ। तर जुन एभेन्यूज हुन्छ, जुन स्कोप हुन्छ, जुन अथोरिटी हुन्छ, जुन उ हुन्थ्यो त्यसमा चाहिँ यो कन्टेम्पोररी वर्ल्ड देखेर अरू कन्ट्री अरू देखेर अहिलेको 21st सेन्चुरीको स्थिति देख्दा हाम्रो अवस्था देख्दा चाहिँ किन आफू खुसी हुनु त एउटा बाटो होला, खुसी बनाउने, खुसी भएर हिँड्ने, सके त लिमिटेड ओभरमा गराउने, आफ्नो अधिकार क्षेत्रगत गर्ने हैन। त्यो देशको सबै जनता पनि खुसी बनाउन सकिन्थ्यो भने कता आजकल त्यो चाहिँ कहिले आउँथ्यो त्यो थटहरु चाहिँ त्यो प्रोसेसमा गयो। बीचबीचमा कहिले आउँथेन अब हैनन्। तर त्यो रिग्रेट एउटा त्यति नै। अरु त अब के गर्ने, अरु अब पढ्ने भनेर विद्वान हुने के गर्ने, विद्व भएको विद्वान पनि काम गर्न पाएको छैन हैन। विद्वताको उ पनि के छ र यो आजको दिनमा क्या हजुर यो हुन त त्यो सर्भिस र पोलिटिक्समा हामी धेरै कुरा गरिरहेछौँ। अझ पोलिटिक्स भन्दा पनि देशको अवस्था भनौँ हैन। तर देशको अवस्था जोड्दा कता पोलिटिक्ससँग जोडिनै रहन्छ, त्यो नर्मल थिङ भइरहेछ। सर्भिस र यो दुईटा कुराहरू जोडिरहँदा, देशसँग सम्बन्धित कुराहरू जोडिरहँदा यो बाहेक क्या यो दुईटा बाहेक चाहिँ हजुरले कुनै एउटा चिज माग्नु पर्यो भने क्या भगवानसँग कुनै एउटा चीज माग्नु पर्ने के माग्नुहुन्छ? ए आयु अलि बढी दे भन्छु। केलाई त्यो चाहिँ आयु के आयु उमेर त्यो चाहिँ केलाई? घुम्नु पर्यो नि, देश यति छन् अझै हेर्न बाँकी छ। कति ट्राभल गर्नुभयो नेपालभित्र? नेपालभित्र त मोरलेस गरियो होइन। पहिला अब गएका ठाउँहरूमा सबै ठाउँ त घुमिएको छ, गएको छौँ। तर घुमेर भनेर बसेर त गरिएको छैन। देश विदेश छ नि गर्न घुम्ने। उमेर खोजेको चाहिँ कारण किनभने 30 वर्ष त्यसै गएछ, त्योभन्दा पहिला त्यतिकै भएको होइन। अब गर्छु भन्दा होइन, त्यहाँनिर कन्सटेन्ट छ कि कहिले कहिले आउँछ होइन। माग्नु पर्यो भने त अरू अब के मागिएला त के त्यस्तो दिने छैनन्। माग्ने पनि अब खासै सोचेको थिएन। तपाईँले सोध्नुभयो एकदम एब्स्ट्र्याक्ट हो। यो हजुरले जीवनमा चाहिँ त्यहाँ अहिले घुम्ने कुरा आयो, त्यही भएर बढी इन्जोय गर्ने चिज चाहिँ के हो? बढी इन्जोय चाहिँ म ड्राइभिङ हो। त्यसमा सेल्फ ड्राइभ पनि हुन्छ, लङ ड्राइभहरू। अनि बढी म बसेरै हेर्ने रुचाउँछु सिन सिनेरी अलि राम्रो। मैले ड्राइभिङमै जाने, त्यो हेर्ने बोथ साइड सिन्सहरू यसोहरू होइन, पार्कहरू उसमा जाने। अनि त्यो केटकेटीहरू त्यो खेल्ने उहरू हुँदैन, रोलर कोस्टरहरू त्योहरू त्यस्तो चाहिँ मनपर्छ। अनि पानीको उहरू ठिकै मनपर्छ मलाई होइन। अनि अरूहरू चाहिँ तपाईँको गाना बजाना बस्ने हैन, अब गेट टुगेदर ग्यादरिङ यस्तो खालको उहरू चाहिँ मजा लाग्छ। अनि अब अरू स्पोर्ट्स पनि हो, मजा लाग्छ मलाई हैन। अहिले के स्पोर्ट्सहरू खेलिरहनु भएको छ? म चाहिँ ब्याडमिन्टन रेगुलर हजुर। अहिले चाहिँ यो हात अलि दुखेर फिजियोथेरापी गर्दैछु। अब कहिले कहिले आइरहन्छ, तर म चाहिँ त्यसको अब रेगुलर हो। त्यसपछि पुलिसमा आइसकेपछि त्यो सबै जबको नेचरले गर्दा ब्याडमिन्टनमा बढी सजिलो भयो। फेरि अलि जहाँ पनि अलि अलि त्यस्तै ठाउँ अभाइलेबल हुने नि त। ठाउँको ठाउँमा ब्याडमिन्टन चाहिँ कोर्ट पनि पाउने, उपन हुने, एक्सर्साइज पनि अलि हेभी हुने, धेरै मान्छे नचाहिने त्यहीँ भएका 2-4 जना जम्मा भएपछि खेल्न सुरु हो। त्योले गर्दा यसलाई बढी त्यो गरियो होइन। तिनै हो अब यस्तो यही नै भने। अब एकदमै इन्ट्रेस्ट भएको चाहिँ म्युजिकमा हो। गिटार बजाउँ, अनि यो गरौँ, गाना पनि गाउँदै हिँडौँ। पहिलाको सोच थियो, बिचमा सबै गर्न त पाइनँ, टाइम पनि हो नि त। टाइम कन्सेप्टै अब एकातिर फेरि पढ्न पनि त लाग्यो नि, युएनको मिसनतिर गइयो। त्यो सबै कुरा पाइन्छ भन्ने त छैन नै होइन। तर अब त्यो पनि त ठुलो अचिभमेन्ट आफूलाई पाइयो नि जीवनमा। त्यो एउटा भनौँ मिसनहरू युनाइटेड नेसनको। अब यतापट्टि जाँदाखेरि चाहिँ त्यहीँ जाँदा नि फुटबल खेल्ने, बाहिर जाँदा घुम्न जाने, साथीभाइहरूसँग बस्ने, गानासाना त्यो खालको त भयो। अनि बेलुका यसो गयो रेस्टुरेन्टतिर गयो, गानासाना सुन्यो, रमाइलो गएर त्यो खालको घुम्न गयो होइन। यो यस्तै यस्तै जस्तो लाग्छ। अब जस्तो यो अहिले ठ्याक्कै कुरा कुनै समय जस्तो गिटार बजाउने, गीत गाउने मानिसकेपछि त्यो एउटा एजमा क्या होइन, यसमै फ्युचर खोजौँ भन्ने कहिले लागेको फ्युचर खोज्ने भन्ने त भएन सुरुमा चाहिँ एक ठाउँमा रोल गर्ने फिल्मको ओके हैन ड्रामा गर्ने भन्ने एउटा चाहिँ प्रस्ताव आथ्यो तर त्यो अलि झुर खालको थियो त्यो त्यो रोलमा मन परेन त्यतिकै भयो त्यसरी नै बिताऊ भन्ने त कहिले पनि आएन आथेन मैले अघि भने नि एउटा घरको उले पनि होला निजामती उतिर जाने नभए नि पोलिटिक्स गर्ने इने कुराहरु थियो अब त्यो नभएर पुलिसमा आयो हैन अनि त्यसैले नै कन्टिन्युटी गरे हजुर यता पुलिस फोर्स तिर नआउनु भए सायद आज आज के आउनुहुन्थ्यो होला नआको भए म एक कार्टन निजामती उसमा गर्थे हैन निजामती उसमा न सायद अब पोलिटिक्समै जान्थे होला अब पोलिटिक्समा के अब अरु कुरा त त्यसपछि तर राजनीतिलाई चाहिँ अलिकति सुरुदेखि त पारिवारिक पृष्ठभूमिले गर्दाखेरि पनि सायद त्यतातिर धेरै जस्तो लाग्छ ठ्याक्कै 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 केही लिमिटेड शब्दहरु म हजुरलाई सोध्छु हैन हजुर जे लाग्छ ठ्याक्कै अनेस्टली आत्मादेखि नै हस् ठ्याक्कै भन्दिनु होला आज आज ठ्याक्कै यहाँ बसेर सोच्दाखेरिमा चाहिँ ९९ वर्ष हुनु भएको छ आमा आमा चाहिँ के हो जस्तो लाग्छ आमा अब आमा नभएको भए मेरो अस्तित्व हुन्थेन अब बुवा ७ वर्षकै उमेरमा जानुभयो त्यति रियलाइजेसन गर्ने भएन अब आमा भनेर पुकार्ने देखि आमाको हैन उहाँ नै हुनुभयो हो त्यो ७ वर्ष भने जस्तो त्यति हजुरलाई याद छैन 7 क्लासमा यहाँ पढ्दा पढ्दै म पशुपतिमा हरेघाटमा भयो अब त्यतिखेर देखि बुवाको उसबाट पाउने जुन माया ममता भन्ने त्यो खासै आफूलाई मलाई फिल त्यस्तो हुन सकेन हैन बच्चाभरमा अलि बिरामी पनि हुनुभयो हामी बच्चा उनीहरूको अवस्था त्यसपछि अब आमाको पनि त्यही त हो नि अब धेरै केटाकेटीको अवस्थामा अलि बच्चाको उसमा यो मानेमा चाहिँ अलि संघर्षमय नै रह्यो मेरो जीवन कि माया भन्ने विषय चाहिँ अलि मैले कमै पाएँ माया चाहिँ के रहेछ माया हुन्छ नि तपाईलाई मायाले माया स्ट्रेन्थ हो माया सर्टेन चिज फाउन्डेसन पनि हो तपाईं त्यसले एउटा इन्स्पिरेसन त्यसले एउटा हैन त्यो दिन्छ त्यो स्ट्रेन्थ दिन्छ भन्ने लाग्छ हजुरको साथी कति छन् नजिकको क्लोज नजिकको साथी कलेजको लाइफमा उसको लाइफमा थिए आजको आजको अहिले त त्यस्तो छैन खासै यताउति क्लोजको कुराहरु यस्तो साथी खालको त्यस्तो एक दुई जना दुई तीन जना हुन्छ जस अहिले छन् कोही बाहिर छन् कोही यता छन् त्यस्तो अब यही भन्ने छ त्यस्तो छैन अहिले ओके त्यस्तो त्यो मोमेन्टहरुमा त्यस्तो खालको एउटा कोही भइरा हुन्छ नि नजिक कोही साथीहरु त्यो उनीहरुको रोल कस्तो हुँदो रहेछ लाइफमा ओभरअल जर्नीमा साथीभाइ जसरी भनिन्छ नि साथीभाइ गर्ने पनि साथीभाइ हुन्छन् धोकामा उत्रने पनि साथीभाइ हुन्छन् धोका दिने पनि तिनै हुन् र पर्दाखेरि गर्न तम्सिने पनि तिनै हुन् र ठुलो धोका पाउनु हो भने पनि साथीभाइ छैन राम्रो हुने पनि नराम्रो हुने पनि परिवार चाहिँ के रहेछ परिवार काहीँ असहयोग अथवा काहीँ तपाईलाई उ भएन भने पारिवारिक एउटा चाहिँ तपाईको त्यो साहस बटुल्ने अथवा त्यसलाई भन्नु न पीडा कम गर्ने शेयर गर्न सकिने एउटा प्लेटफर्म हो माहौल हो पैसा के रहेछ पैसा मेहनतपछि आउने चीज हुन जस्तो लाग्छ हेर्ने दृष्टिकोण चाहिँ छेडेको रूपमा पैसाले काम गर्न सक्छ तर त्यसको हुन्छ नि त्यो लॉन्जिटिभिटी त्यसबाट चाहिँ हुँदैन ओरल जिन्दगी नै चाहिँ घेरै छ जिन्दगी इट्स अ लर्निङ प्रोसेस जस्तो लाग्छ एकपछि वन आफ्टर अनदर सिक्दै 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 अनि जिन्दगी भने के छ भने इट्स अल अबाउट जिन्दगी यता गरे तपाईसँग कुरा गर्ने पनि जिन्दगी एउटा मोमेन्ट हो त भने जिन्दगी मोमेन्ट अर्को कुरा भोलि के गर्छु भने त्यो पर्सी त के छ रे भने अनि त्यो कुर्यो दोस्तो यो एता हजुरको फोर्समा हजुर रहनु भइरहँदाखेरि मेजर के इन्सिडेन्टहरुले अझै हजुरलाई सबै बीच एउटा लोकप्रिय बनायो कुनै इन्काउन्टर होस् कुनै केही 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 त्यस्तो खालको घटनाहरुमा तपाईले लिनुभएको लिडरशिपहरु हैन जस्तो त्यो ओन्डेको केसहरु हजुर त्यो एउटा काई तराईमा भएको घटनाको कुराहरु भयो इन्काउन्टरको कुराहरु भयो अलि बेसी गुण्डागर्दीमा चाहिँ हजुरले त्यो चलाउनु भएको त्यो एक्सनहरु त्यो कुराहरुले एक लेभल सबैसँग चाहिँ एउटा परिचित हुने खालको इन्भाइरोमेन्ट यो म रङ छैन भने सायद हजुर अनुसन्धानको आउँदाखेरिको केही समयमा होला सायद यो तराईमा बस्दा तराई आउटफिटहरु थिए अब त्यही तराईको त्यो विभिन्न समूहहरुको आर्मड सशस्त्र समूहहरुको नाउँमा भइरहेको त्यो बिगिनी थियो त्यो त्यो कुराहरुहरु हैन अरु थियो त्यसलाई डिस्टेज गर्ने कामहरु एकदम एग्रेसिभली गरे जस्तो यो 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 सबै फेजहरु कुरा गर्दा के मान्छेले आज पनि हजुरले कुनै केससँग जोड्छ उहाँको अगुवाईमा यो बगो उहाँको आटले बगो हुन्छ तर यो ओभरअल सबै एउटा कम्बो प्याकेज यो सबै चीजमा हजुरले लिएको एक्सनको रुपमा मैले यो कुरालाई जोड्दाखेरिमा चाहिँ यो एउटा सामर्थ्य हुन्छ नि त त्यो चियरमा त धेरै मान्छे पुग्यो होला त्यो हेर्ने धेरै मान्छे पुग्यो होला त्यो देख्ने धेरै मान्छे पुग्यो होला सबै तपाईँकै पालामा त्यो पलाएको उम्रेको त होइन नि त त्यो कुनै समय धेरै लामो समयदेखि आइरहेको थियो होला कुनै भर्खर आएको थियो होला त्यो फरक कुरा हो त्यो गर्ने एउटा स्ट्रेन्थ हुन्छ नि भित्रदेखि म चाहिँ गर्नुपर्छ मैले सक्छु त्यस्तो कसरी आउँदो रहेछ त्यो चाहिँ साँच्चै भन्नुपर्दा राष्ट्र र जनताप्रति समर्पण गर्नुहोस् तपाईले एक स्ट्रेन्थ एक शब्द भन्नु समर्पण नै हो म 10 किलो 12 किलोमिटर 14 किलोमिटरसम्म हिँड्थे एसपी हुँदा क्यान यू इमेजिन कसैले भन्नु गर्दैन नि आदेश दिएर बस कुनै ठाउँमा राति डकैत हुने भयो डकैत छ एरिया हुन्छ आफै जान्थे भिड्नु हतियारधारीसँग आफै भिड्न जान्थे हैन 9 जना वीरगञ्जमा एउटा एकै ठाउँ स्पटमा मान्छे मार्यो एउटा गएर तपाईको लाइभ हान्न 5 जना पुलिस लिएर म पुग्थे म इन्स्पेक्टर हुँदादेखि त्यो ढलेपछि त्यसपछि त्यहाँ फुलमाला भयो मलाई हैन इन्स्पिरेसन तपाई त्यो अहिले भन्दै गर्दा कतिलाई लिनुहुन्छ कतिले पर्सिभ गर्नुहुन्छ कतिले अब होइन भनेर नि उ हुन्छ हैन कतिले इन्डियन फिल्मको कुरा भन्नुहुन्छ नि मलाई त्यो डर भनेकै छैन मैले कति भने भन्दा भन्दै 30 वर्ष त त्यसरी गरे त डर त्यो हैन मलाई त्यो आँट कसैसँग उनी हुन्थेन धम्की चाहिँ कति गाउँथे अब म माथि प्रहार पनि भए हैन कतिपल्ट प्रहार धम्की आए प्रहार भए उनीहरुले माओवादीको बेलामा पनि प्रहारमा परे हैन स्याङजाको अट्याकमा मै थिए दुई ठाउँमा त अट्याकमा परिसके हैन त्यो जे भए पनि मलाई त्यो त्यो त एउटा भनौं न युद्धको जनयुद्धको पालाको कुराहरु थियो कम्बेटेन्सले अर्कोला गर्ने कुराहरुमा हैन मैले भने अरु अपराधीहरुसँग भिड्दा पनि यहाँ कति ठूलो च्यालेन्ज थियो त्यो च्यालेन्जमा मलाई किन भने जनतालाई त्यसबाट हैन रिलीफ गर्नु पर्यो नि त हैन समाज चाहिँ त्यो फियरबाट आउट गर्नु पर्यो नि समाज बनाउनु पर्यो कसो अनि मलाई चाहिँ त्यो आउँथ्यो हेर्नुस् अहिले पनि मैले तपाईले अहिले भन्नु पर्दा थाहा छैन मलाई हैन भोलि मान्छे मरेपछि तपाईले मेरो गुणगान गाउन पनि पर्दैन मलाई अहिले गुणगान गाइदिनुस् भने हैन तर मैले अघि एउटा शब्द भन्दै गर्दा कसैका राम्रा काम कसैले गरेका प्रति कसैले समाजमा उदाहरणीय बनेका प्रति समाजमा एक्स्ट्रा माइलेज गरेर बियोन्ड गरेका कामहरुको विषय चाहिँ तपाई हामीले एक्नोलेज गर्दियौ भने तपाईहरुले हामीले हैन यो वहाँ त यो भन्नु भने नि उ प्रतिको न्याय हुन्छ समाज प्रतिको न्याय हुन्छ यो देश बनाउनका लागि त्यसले ऊर्जा मिल्छ र त्यस्तालाई पनि एउटा अरूहरुलाई पनि एउटा हैन त्यसको एउटा इन्स्पिरेशनल मोटिभेसनल एउटा फोर्सेस को रुपमा रहन्छ भन्ने मैले अघि भने त्यो त्यही नै हो र मलाई बस्दासम्म कुन जुन ठाउँमा आफूले काम गर्नुपर्ने थियो आफ्नै एक्सन आफैले गरे जहाँ एक्सन आदेश दिनुपर्ने थियो कहीं चुकेको छैन त्यहाँ देन देयर मेरो इमिडिएट हले पाएको छ मलाई यहाँ नै भन्थ्यो सेटमा 1-2 कलमै म रेस्पोन्स गर्थे जस्तो सुके परिस्थितिसँग सामना गर्न मैले कहीं पनि चुकिन सामना गरे मलाई थाहा छैन म के हो तर अहिले सम्झँदा पनि आफैलाई त्यो विगतका कुराहरु हेर्यो भने त्यो तपाईको कार्यक्रम हैन मार्फत सबै कुरा गर्न सकेला तर त्यस्ता अवस्थाहरु भएबो अवस्थामा म जुत्थे कतिपय कुरा त भन्नु न इन्डिया देखिका छ त्यहाँ अपराधीहरुसँग हैन के भन्नु त्यो कतिपयको यहाँ भन्ने तपाईको उसमा फर्मल उसमा पनि नआउला त्यसकारण यो चाहिँ त्यही भएर त्यो हरेक फोर्सको र नागरिक प्रति जिम्मेवार आफ्नो संगठन आफूले गरेको काम प्रति आफूलाई हो त्यो अब आयो तैले किन गरिस त होला र भन्ने विषयसँग त कुरा भयो मलाई आउँछ मैले के गर्थे मलाई लागेको अहिले पनि एकदमै चित्त दुख्छ मलाई कहीं नचाहिने कुरा गर्यो भने पीडा कसैलाई दियो भने अन्याय भयो भने कोही प्रति नचाहिने गरेर चाहिँ त्यसले हैन उ गर्यो भने तपाईको आफ्नो चाहिँ उसमा अन्डरस्ट्यान्ड आफ्ना कुराहरुमा हुनु अर्को विषय छ तपाईले कहाँ हैन के गर्नुभयो तपाईको पाटोमा जान जरुरी भएन तर तपाईलाई कसैले प्रति अन्याय हैन एउटा चाहिँ गएर हैन त्यो अपराधीको चाहिँ बढी उ भइराछ भने प्रिवेल गरिराछ भने त्यहाँ मलाई एकदमै असह्य एउटा अचेत चित्त बुझ्दैन मलाई जस्तो अहिले हजुर यो करिबन 4-5 वर्ष हुन लाग्यो त्यहाँ रिटायर हुनुभयो त्यो घरमा पनि हो फेरि घरको कुरामा पनि हो म तपाईले यसमा रिलेट गरेर यो बाहिर आएर मात्र भन्ने विषय हैन घरको कुरै चल्दाखेरि पनि यसो आउँछ नि त फ्यामिली भित्र यस्तो आयो भने सबै कुरा गरेर जाम न भयो भने राम्रो बनाएर जाऊ सबैलाई राम्रो भयो भन्छ अनि अनि बन्छ नि उत्कृष्ट मध्ये सर्वोत्कृष्ट हुन खोजौं भन्छु के म उत्कृष्ट त तपाई हामी सबै बनाउनु पर्यो नि बन्नु पर्यो नि अनि त्यसमध्ये अनि सर्वोत्कृष्ट बन्नेमा लागौं त्यो त्यो नै जस्तो लाग्छ मेरो आफ्नो जिन्दगीको फिलोसफी नै त्यही भने हुन्छ मेरो जस्तो आजको टाइममा चाहिँ हजुर करिबन 5 वर्ष भइसक्नु भएको छ त्यहाँबाट रिटायर हुनुभएको अहिले चाहिँ जस्तो अब आइजीहरु चेन्ज भइरहनु भएको हुन्छ हिसाबहरु हैन हजुरको त्यो कम्युनिकेसनहरु चाहिँ हुँदैन हुन्छ भइरा भने अब इश्यु वाइज हुन्छ कहिले त्यस्तो उसमा भेटघाट हुन्छ जस्तो तपाईहरुको त्यो कुराहरु भन्नु पर्यो भने त्यो एडभाइसहरु लिने अनि त्यो अनुभवहरु साट्ने त्यस्तो नि भइराछ त्यो डिफरेन्ट आइजीहरुको आफ्नै किसिमको हुन्छ हैन अहिलेको आइजीले केही लिन्छन् हैन अब कुनै आइजीले लिन्थे त्यस्तो हुन्छ उनीहरुको अब आफ्नो उसमा इश्युमा कहिले आफैले देखेको कुरा यसो भनिन्छ त्यस्तो चाहिँ हुन्छ तर अब एकदमै हैन त्यो फ्रिक्वेन्ट कम्युनिकेसन अथवा यस्तो भन्ने हुँदैन किन आइजीले सबको स्वाभाविक रूपमा राम्रो गर्न खोज्छ सक्ने नसक्ने आफ्नो क्षमता हो हैन सबै ओके सो एउटा लामो कुरा भयो है लामो अनि त्यसपछि कति धेरै टपिकहरु भित्र कुराहरु भयो के एउटा इन्डिभिजुअलको रुपमा एउटा परिवारको एउटा सदस्यको रुपमा सर्भिसको रुपमा आफ्टर सर्भिसको कुराहरुमा पनि हामीले धेरै कुराहरु जोड्यौं नौ इन्डियनमा हामी आइरहँदाखेरि चाहिँ एउटा हजुरले सबैले चिन्नेको रूपमा पनि एउटा रिटायर आइजीको हिसाबमा पनि अहिले जति मान्छेहरू छन् नि यो हाम्रो सर्भिसहरुमा लाग्ने म्याक्सिमम मान्छेहरू बीचमै छोडेर गइरहेको सिचुएसनहरु पनि कति धेरै त्यो रिपोर्टहरु पनि आइरहेछ यो रिसेन्टली छोडेर बाहिर जाने के गर्ने एउटा अनुभव लिने फेरि जाने ट्रेनिङ भएर जाने त्यस्तो कुराहरु कति आइरहेको छ अनि त्यसबाहेक फेरि लट अफ नम्बर अफ पिपलहरु छ कि जो यहाँ आउन चाहन्छ हजुर यो फोर्समा आउन चाहन्छ केही न केही गर्न चाहन्छ अघि हामीले कुरा गर्यौं सुरुमातिर कुरा गर्यौं कि एउटा इकोनोमिक स्ट्याटस एउटा जिम्मेवारीले खिचेको अथवा त्यो अध्ययनकै हिसाबमा पनि अब चाहिँ म अध्ययन गर्दिन के काम गर्छु भनेर लाग्ने खालका व्यक्तिहरु लाग्ने एउटा सिनारियोहरु डेभलप भइरा थियो भने अहिले एउटा लेभलको मान्छेहरु पनि म चाहिँ त्यहाँ जानु पर्छ भनेर एउटा हिनिराको हामीले कति पाइराको हुन्छ एउटा लेभलको मान्छेहरु पनि यो सब देख्दा हजुरले दिने एडभाइस चाहिँ के हो उनीहरुलाई कुनै पनि आफु नलेजले इक्विप गर्ने फर्दर इन्हान्स गर्ने हैन थप अध्ययन बनाएर आफ्नो गर्ने बुझ्ने एक्सपोजर पाउने विषयहरु चाहिँ जहाँ जे गर्दा पनि भयो ठीक छ आफुलाई मन लागेको संसार यस्तो छ अहिले बोर्डरलेस जस्तो भइसकेको बोर्डर भन्नाले हैन देशको त आफ्नो उ होला तर त्यो डिमार्केसनको तर त्यसमा त ठीक छ तर जहाँ जे भए पनि देशमा के गर्न सक्ने चाहिँ वातावरण आफुले बनाउँदा राम्रो हुन्छ भन्ने म उहाँलाई एडभाइस दिन्छु जहाँ नै गए पनि त्यो लेभलको स्याटिस्फ्याक्सन चाहिँ पाइदैन हैन एउटा पारिवारिक रूपमा हैन अब श्रीमती भो घरमा छोरी हैन उहरु भए पारिवारिक अरुहरु भए त्यो किसिमको अर्कै छ नि त परिवारको एउटा हो एउटा त्यो खालको अफेक्सनको विषयहरु छँदैछ भने अर्को देशपतिको भनेको जहाँ जे भए पनि राष्ट्रपति नै के गर्न सके एउटा ठूलो रहन्छ हैन आफ्नो भन्ने विषय हो उहाँहरुलाई मेरो त्यही छ पहिला आफु नै इक्विप गर्नु पर्यो आफै पढाइ राम्रो हुनु पर्यो आफै नै नलेजले त्यो एक्सपर्टिजम चाहिँ गेन गर्नु पर्यो सही कुरा गर्नु पर्यो सही कुरालाई भन्न सक्नु पर्यो हैन बुझ्ने प्रयास गर्नु पर्यो र भन्नु पनि पर्यो सही कुरालाई सही पनि भन्नु पर्यो अर्काको भरमा चाहिँ हिन्ने कमेन्ट गर्ने नचाहिने उ गर्ने पनि भएन अजमाउनु पर्यो बुझ्नु पर्यो तथ्यगत रूपमा हेर्नु पर्यो भन्ने विश्लेषण त्यो लाग्छ मलाई उहाँलाई अनि यही भित्र खोज्नु प्रयास गर्नुपर्ने जरुरत छ र गुड पिपलहरु हैन एउटा चाहिँ लाइक माइन्डेड पिपलहरु र देश के गरौं भन्ने उहरु चाहिँ सबै मिलेर एउटा इन्टिग्रेटेड रूपमा अगाडि बढ्दा हुन्छ होलिस्टिकली भन्ने चाहिँ मलाई उहाँहरुलाई अनुरोध गर्न चाहन्छु ओके सो एउटा राम्रो अनि मैले गरेको लगभग हामी अहिले कति 40-40 एपिसोडमा रहन्छौं हजुर अनि 40 एपिसोड अनि हामी लगभग एक वर्ष पनि हुन लाग्यो हामीले स्टार्ट गरे यो टाइममा यति लामो कन्भर्सेसन हैन यस्तो मजाले त्यो कि त्यो एउटा सेट हुन्छ नि त यो कुरामा चाहिँ हामी कुरा गर्छौं भनेकोमा त्यो टपिक चाहिँ यसरी उठिरह्यो कि हामी यो कुरा गरिरहँदाखेरि कि ब्याक टु ब्याक कि मैले केही सेट गरेका कुराहरु चाहिँ लगभग टच नै गर्न परेन के हजुर त्यो यस्तो स्मूथ रन भयो के त्यो कुराहरुला करिबन हाम्रो त्यो 1.5 घण्टा आसपास त्यो फर्स्टको कुराहरु त्यो मलाई फिल भएको छ सो त्यो एउटा हजुरले त्यो मेन चाहिँ टाइम दिनु भएकोमा त त्यो मैले त्यो धन्यवाद दिइराख्ने त्यस्तो खालको शब्दहरु मसँग छैन तत्काल है र यो संवादको लागि पनि यो कुरा हामीले जति गर्यौं जुन टपिकहरुमा तपाईले यस्तो मजाले ओपनली कुरा गर्दिनु भयो छ अनि यो सरप्राइजिङ भएको छ के म आफै के यो लगभग यो सक्दाको क्षणमा किनभने अघि म हामीले यो सुरु हुनुभन्दा अगाडि अफ इयर पनि कुरा गर्यौं कि एउटा थटले हामी यो चेयरमा बसेका हुन्छौं फेरि कुरा गर्दै जाँदाखेरि के हुन्छ कता कता पुग्छ भनेर मैले भनेको थिएँ नि त ठ्याक्कै त्यो फेरि म आज चाहिँ मैले आफैले त्यो फिल गरे के हजुरले कतिको फिल गर्नुभयो हैन त्यो फिल भएको छ सो यो सम्पूर्ण यो समयको लागि यो संवादको लागि सबै चीजको लागि हजुरलाई थ्यांक यू सो मच धेरै धेरै धन्यवाद हस् तपाईसँग पनि आएर यो गरौं भन्ने पनि फ्रेम त केही थिएन सोध्दै जानुभयो मजा हुँदै आयो जे आउँछ आफुलाई लागेको कुराहरु राखियो सबै यसरी कुरा लामो खालको यसरी हैन भन्ने अवसर पनि थिएन बहुतै सौहार्दता उसमा यसरी गर्न पाइयो तपाई लगाए टिमलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यो ओभरअल माइ जर्नीको आजको जर्नी चाहिँ कस्तो रह्यो आजको जर्नी त फ्यान्टास्टिक मजा नै आयो तपाईसँग गफै गर्न जाँदाखेरि नछुटोस् जस्तो भयो यो केही कुराहरु चाहिँ लगभग थियो हैन मैले लगभग यस्तो प्लान गरिरहेको हाम्रो फर्मर आइजी साहब आउने भइसकेपछि यो कुराहरु चाहिँ हामी म गर्नुपर्छ होला भनेर यसो मैले माइन्डसेट गरिरहेको थिएँ है हजुर राम्रो यसरी गफ हुन्छ भन्ने भइसकेपछि तर केही कुराहरु मिस पनि भएको छ त्यो कुराहरु गर्नलाई मिस भएको छ तर जे कुराहरुले त्यसलाई ओभरल्याप गरेको छ त्यसले अझै मेजर मिन राख्छ भन्ने चाहिँ सोचेर केही कुराहरु बाँकी छन् लेट्स होप अब कुनै दिन फेरि हामी यसरी गफ गर्ने वातावरण मिल्छ होला भन्ने पनि छ अनि एट द एन्ड चाहिँ हाम्रो कुरा के हो भने एउटा इन्डिभिजुअल ग्रुपमा अनि एउटा हाम्रो फर्मर आईजी साहबको ग्रुपमा अनि अहिले रिसेन्टली पोलिटिक्समा चाहिँ केही हिसाबमा एंगेज भएर रिसेन्टली उहाँ यही चुनाव पनि उठ्नु भएको थियो हैन अब फर्दर उहाँको पोलिटिकली जर्नी कतिको रन हुन्छ कतिको लङ हुन्छ हैन भन्ने त्यो फरक कुरा हो तर मेन हामीले यही कुरा गरिरहँदाखेरि पनि ठ्याक्कै इन्डमा चाहिँ मैले भन्छु भने सोचिरहेथे कि हजुरको कुरामा चाहिँ हामी यहाँ हजुर आइसक्दाखेरिमा चाहिँ मेजर चाहिँ हजुरले गर्नु भएको एउटा सबैको जिन्दगीको हामीले जर्नीको कुरा गरिरहँदा यात्राको कुरा गरिरहँदा बेसी त त्यहाँ सक्सेस फेलियर सबै कुरा जोडिरहेको हुन्छ नि त मेजर हामीले हजुरको कुराहरुको सक्सेसको कुराहरु हजुरले गर्नु भएको त्यो आउटपुटको कुराहरुलाई बेसी फोकस किन गर्यौं भने हामी जुन सिनारियोहरुबाट चलिराछौं जुन क्लाइमेक्सहरु हाम्रो बीचमा डेभलप भइरहेको छ यो सबै कुराहरुलाई चाहिँ चिन्नको लागि चाहिँ यस्तो एक्जाम्पलहरु चाहिँ जीवित रहनु पर्छ जुन कुराहरु हजुरहरुले सेट गर्नु भएको छ भन्ने नै एउटा चाहिँ मलाई त्यो फिल भएर नै बेसी हामीले यो खालको कन्टेन्टहरु यो खालको कुराहरुमा हामीले डिस्कस गरेका छौं हजुर अब ठ्याक्क हजुरले भने जस्तो सोध्दै जाँदाखेरि चाहिँ कति कुराहरु स्क्रिप्टेड जस्तो प्लान जस्तो त्यही विषयमा फोकस भएर गरेको हो कि जस्तो भन्ने फिल हुन सक्छ हैन तर मेजर हाम्रो मोटिभ भनेको चाहिँ त्यस्तो कुराहरु जो चाहिँ कसैको लागि एक्जाम्पल सेट हुन सक्छ गोल सेट हुन सक्छ त्यस्तो कुराहरु चाहिँ ओभरल्याप गर्न हुन्न त्यसलाई ओभरल्याप भएर हटाउनु हुन्न भन्ने मेजर भएको भएर हामीले त्यो कुराहरुलाई यो एपिसोडमा हाइलाइट गरेका छौं सो अब हाम्रो आईजी साहबको केही फर्दर बाँकी रिमेनिङहरु चाहिँ हामी लेट्स अफ फेरि कुनै दिन हामी यस्तै गरी बसेर कुरा गर्ने बादन बन्छ होला हजुर केही समयपछि भन्ने आशा गर्छौं सो थ्यांक यू सो मच हस् थ्यांक यू